नमस्कार अनि हार्दिक स्वागत छ दतिपे सोमा म होपेश र यो हो दीपे सो दुपे सो आइसकेको छ नेपालको समयअनुसार दिउँसो दुई बजे त्यस्तै अस्ट्रेलियाको सिडनी अनुसार सिडनीको समयअनुसार साँझको सात पन्ध्र बजे त्यस्तै लन्डनको समयअनुसार बिहानको आठ पन्ध्र बजे यो कार्यक्रम आउने गर्छ प्रत्यक्ष रूपमा अस्ट्रेलियाको सिडनीबाट यो कार्यक्रम तपाईँले हरेक आइतबार हरेक मङ्गलबार र हरेक बिहिबार सुन्न सक्नुहुन्छ यो कार्यक्रममा तपाईँले प्रत्यक्ष रूपमा भाग लिनुभयो भने केही प्रश्न पनि राख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा तपाईँले भाग लिन सक्नुहुन्छ त्यस्तै यो कार्यक्रममा प्रत्यक्ष रूपमा भाग लिन सक्नु भएन तपाईँले पडकास्टको रूपमा सुन्न चाहनुभयो भने पनि सुन्न सक्नुहुन्छ र पडकास्टको रूपमा सुन्नको लागि भने के गर्नुपर्छ त्यो भनिहालौँ पडकास्टको रूपमा सुन्नको लागि तपाईँले केही एपहरूमा जानुपर्छ जस्तै हाम्रो पात्रो एपमा तपाईँले अडियो सेक्सनमा जानुभयो भने त्यहाँ तपाईँले पडकास्टको रूपमा पाउन सक्नुहुन्छ द दिपेसोलाई त्यस्तै एप्पल पडकास्ट गुगल पडकास्ट टिचर्स स्पोटिफाई लगायत सम्पूर्ण पडकास्ट क्लाइन्टहरूमा द दिपेसो पाउन सक्नुहुन्छ त यो भन्दै आजको कार्यक्रममा हाम्रो पाहुनालाई निम्त्याउनुभन्दा पहिला म केही धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु एई ग्लोबललाई एई ग्लोबल हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ त्यस्तै यदि तपाईँ अस्ट्रेलिया आउने सोचमा हुनुहुन्छ र यहाँ आएर आफ्नो करियर बनाउने सोचमा हुनुहुन्छ भने एई ग्लोबललाई सम्झाउनुहोला र हाम्रो अर्को पार्टनर हुनुहुन्छ एप पार्टनर हुनुहुन्छ वाहुपल वाहुपल एउटा विशेष एप हो जुन तपाईँले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ वाहुपल जसमा तपाईँले कलाकार खेलाडी अथवा हुन्छ नि गायक सङ्गीतकार म्युजिसियन लगायत कुनै पनि इन्फ्लुएन्सरलाई तपाईँले पाउन सक्नुहुन्छ त्यो एपमा गएर तपाईँले आफूलाई मन परेको इन्फ्लुएन्सर मार्फत आफ्नो प्रियजनहरूलाई विशेष सन्देश शुभकामना सन्देश कुनै बर्थडेको होस् अथवा एनिभर्सरीको होस् अथवा तपाईँको बिजनेसकै बारेमा पनि किन नहोस् अथवा कुनै मोटिभेसनल स्पिच अथवा कुनै जस्तो कुनै विशेष सन्देश तपाईँले आफ्नो इन्फ्लुएन्सर मार्फत दिन सक्नुहुन्छ र अब यो एपको बारेमा म बिस्तारै भन्ने नै छु अहिले भने यही वलको एपबाट हाम्रो लागि पाहुना आउनुभएको छ आजको यो कार्यक्रममा उहाँलाई यहाँ लिन्छुभन्दा पहिला अर्को एउटा धन्यवाद विशेष धन्यवाद गिफ्ट मान्डुलाई यदि तपाईँ बाहिर हुनुहुन्छ नेपालमा गिफ्ट पठाउन चाहनुहुन्छ भने पक्कै पनि सबैजनालाई गिफ्ट पठाउनु लागि गिफ्ठमाडु डट कममा जान अनुरोध गर्दछु र अब कुरा गरौँ आजको पाहुनाको बारेमा आजको पाहुना एकदमै विशेष हुनुहुन्छ विशेष यो कारणले कि उहाँ गिनिज बुक वर्ल्ड रेकर्ड्समा उहाँको नाम जोडिएको छ र सधैँ हामी भन्ने गर्थ्यौँ क्या म चाहिँ जहिले पनि भन्ने गर्छु सगरमाथाको देश भनेर नेपाललाई संसारभरि चिनिन्छ होइन गौतम बुद्धको देश भनिन्छ त्यसपछि अनेकौँ उपनामहरूले हाम्रो देशलाई चिनिन्छ तर ती उपनामहरू चाहिँ हामी आफू मानव भएर अथवा हामी नेपाली भएर हामीले दिएको पक्कै पनि होइन त्यो उपनामहरू चाहिँ पहिल्यै थियो सगरमाथा हामीले बनाएको पक्कै होइन तर आज हामी जोस्रो कुरा गर्दैछौँ उहाँहरू जस्तो वीर योद्धाहरूले गरेर हाम्रो देशको नाम संसारभरि फैलाउनु भएको छ आउनुहोस् गिनिज बुक वर्ल्डको वर्ल्डकोमा रेकर्ड होल्डर त्यस्तै आठ हजार मिटरभन्दा माथि चौधवटा हिमालय चढिसक्नु भएको र दसपटक सगरमाथा आरोहण गरिसक्नु भएको मिगमा डेभिड शेर्पालाई यहाँ म निम्तन चाहन्छु मिग्माजी नमस्ते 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 हवा कस्तो हुनुहुन्छ एकदम एकदम ठिक छु हजुर अनि हजुरलाई हजुर ठिक छ यहाँ त यो गर्मी अझै गइसकेको छैन गर्मी गर्मी छ भनौँ न काठमाडौँमा कस्तो छ अहिले एकदम ठिक्का छ यहाँ हजुर एकदमै एकदमै राम्रो वेदर छ अहिलेको कन्डिसनमा चाहिँ हजुर ए हजुर तपाईँलाई त यो बढी हिमालतिर बस्ने भएकोले गर्दाखेरि काठमाडौँ बेसी गर्मी लाग्छ कि त्यस्तो हुँदैन होइन यो गर्मी त झन् त्यो एकदमै ठुल्ठुलो ज्याकेट लाउने बानीलो होला सबैभन्दा अगाडि नै मेरो पो डाउन ज्याकेट निस्किन्छ अहिले एकदमै नेपालमा प्रत्येक दिन जस्तो प्राय जस्तो प्रत्येक दिनै हाम्रो एउटा सबैजनालाई एउटा खुसीको माहौल अनि खुसीको क्षण पनि नेपाली क्लाइमेट्सको मात्रै नभएर सम्पूर्ण नेपालीको लागि त्यही भएर अलिक बढी सबैतिर केटु विन्टर केटुको सक्सेसको सेलिब्रेसनै अलिक बढी बितिरहेको छ अहिलेको दिनहरू चाहिँ हजुर पक्कै पनि हामी विन्टर यो केटुको विशेष गरी यो विन्टरमा सक्सेसफुल हुनुभएको त्यसको बारेमा पनि कुरा गर्ने नै छौँ अहिले तपाईँको बारेमा कुरा गरौँ अस्ति अस्तिको यो जुन चाहिँ लकडाउन भयो नि यो कोभिडले गरेर त्यसमा चाहिँ कसरी बित्यो दिन सुरुको पा पाँचौँ दिनसम्म चाहिँ म रुमबाट बाहिर कम्पाउन्डसम्म पनि निस्किनँ पाँचौँ दिनसम्म बसेँ त्यसपछि मलाई फिल भयो अलिकति यो सधैँ माउन्टेनतिर अनि हिँडेर अनि त्यो एउटा रेगुलर हेबि हेबिट नै बसिसकेको बेला अनि पाँचौँ दिनसम्म रुमभित्र बस्दाखेरि एकदमै अलिकति गाह्रो महसुस भयो त्यसपछि चाहिँ पाँचौँ दिनपछि चाहिँ हामी म बाहिर निस्केर प्लानिङ भयो कि जुन चाहिँ अब माउन्टेन सबैभन्दा यो पेन्डेमिकले सबैभन्दा असर परेको क्षेत्र चाहिँ टुरिज्मभित्रको पनि माउन्टेन भएको माउन्टेनमा जो चाहिँ गाइड गर्छ जो चाहिँ श्रम गर्छ त्यस्तो व्यक्तिहरूलाई पऱ्यो त्यस त्यो भएर चाहिँ अनि मैले चाहिँ अब के राहत कोर्सको प्याकेजहरू निकाल्नुपर्छ भनेर रा अलिकति राहत कोर्स राहतको एउटा माध्यमबाट काम गर्ने मौका मिलाएर मैले लगभग लगभग सात सय आठ सय फ्यामिलीलाई राहत वितरण गर्ने कार्यक्रममै म त्यसरी नै बित्यो मेरो लकडाउनको फुल्ली टाइम चाहिँ के घरमा बाँधिएर अरू जस्तो बस्नु भएन धेरैलाई सहयोग गर्नुभयो तपाईँले पक्कै पनि हो कि यो लकडाउनले गरेर अथवा कोभिडले गरेर धेरैलाई असर पर्यो तर विशेष गरी त यो टुरिज्म क्षेत्रमा त मान्छे नै नआएपछि त एकदमै ठुलो असर पर्यो होला नि होइन टुरिज्म क्षेत्रको पनि सबैभन्दा बढी चाहिँ जो चाहिँ डेली बेसिसमा काम गर्ने वर्कर हुन्छ माउन्टेन गाइड अनि ट्रेकिङ गाइड सबैभन्दा इफेक्टेड इभन अहिले पनि सबै अलिक नेपाल खुल्ला भए तापनि जबसम्म नेपालमा टुरिस्ट आउँदैन तबसम्म त्यो जुन चाहिँ डेली लाइफमा वर्क गर्ने जुन चाहिँ गाइड पोर्टर र ट्रेकिङ गाइड माउन्टेन गाइड र पोर्टर्सहरूलाई चाहिँ डेफिनेटली अझै पनि ब्याकअप हुन टाइम नै लाग्छ यो तपाईँको विचारमा अब यो टुरिस्ट कहिलेदेखि आउला बिस्तारै भ्याक्सिनहरू आउँदैछ तपाईँहरूकोमा इन्क्वाइरी आउनु थाल्यो कि त्यस्तो केही भएको छ होइन हाम्रो पनि एभरेस्टको लागि ग्रुप त छ तर कस्तो हुन्छ भने सबैलाई के चाहिँ ले गर्दाखेरि क्वारेन्टाइन क्वारेन्टाइन बस्नु चाहिँ अति धेरै जस्तै जुन चाहिँ जुन जो मान्छेले भ्याक्सिन लगाएको छ त्यसको लागि चाहिँ डिफ्रेन्ट खालको एउटा प्रोटोकल बनाएर नेपाल आउने अनि घुम्ने खालको एउटा वातावरण भयो भने चाहिँ टुरिस्ट आउन सक्छ तर एउटा नर्मल ट्रेकिङको लागि एभरेस्ट बेस क्याम्पको कुरा गर्ने हो भने पन्ध्र सोह्र दिनको एउटा टाइम निकालेर एभरेस्ट बेस क्याम्प आएको हुन्छ अनि

गर्दाखेरि त त्यतिकै अठाइस दिन त केही नगरिकन के बित्ने रहेछ होइन अनि त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको त्यस्तो छोटो समयमा आउनेहरू त अहिले तुरुन्त त सम्भव नहोला तुरुन्तै त त्यसरी के सिस्टम जस्तै अलिक त धेरैवटा कन्ट्रीमा भ्याक्सिन पनि सुचारु भइसकेको अवस्थामा जस्तै भ्याक्सिन लाएकोहरूलाई चाहिँ एउटा डिफ्रेन्ट रिपोर्ट सहज रूपले एउटा घुम्ने खालको एउटा वातावरण भएन अनि क्वारेन्टाइनै बस्नुपर्ने भयो भने चाहिँ तपाईँले पनि आफैले आफ्नो क्वारेन्टाइन त्यहाँको क्वारेन्टाइन अनि यहाँको क्वारेन्टाइन जोडेरै तपाईँले पनि आफ्नो ट्रिपलाई क्यान्सल गर्नुभयो र झन् तपाईँ त अझै नेपाली हुनुहुन्छ तपाईँको पक्कै पनि नेपालमा कोही हुनुहुन्छ जुन चाहिँ एउटा विदेशी टुरिस्ट त नेपाल त्यो खालको सिस्टममा त त्यति धेरै नेपाल आउँछु भन्ने त त्यो त लिस्टमै पर्दैन हो एकदमै त्यही भएर अब बिस्तारो गभर्मेन्टले पनि सोच्ला होइन किनकि यति गाह्रो भइसक्यो अब चाहिँ यो भ्याक्सिन आएपछि अब अलिकति सजिलो होला त्यही आश गरौँ अहिलेलाई हामीलाई को कोले हेर्दै हुनुहुन्छ हेरौँ ल हाम्रो सागर गेवाली सिड्नीबाट अस्ट्रेलियाको सिडनीबाट हेर्दै हुनुहुन्छ माधव श्रेष्ठ काठमाडौँबाट आकृति बहिनी काठमाडौँबाट हेर्दै हुनुहुन्छ मिमला शर्मा भक्तपुरबाट नमस्कार भन्दै हुनुहुन्छ त्यस्तै सुमन साक्य काठमाडौँबाट हेर्दै हुनुहुन्छ हाम्रो यहाँ एकजना मिग्मा शेर्पा हुनुहुन्छ मिग्मा शेर्पा प्रेजेन्ट हजुर अल्दो बिजी भन्दै भन्नुहुन्छ उहाँ चाहिँ सिङ्गापुरमा हुनुहुन्छ त्यस्तै माधव नारायण श्रेष्ठ हेलो नमस्ते फ्रम असन भन्दै हुन्छ हाम्रो तेन्जी हुनुहुँदो रहेछ हेलो दाई नमस्कार भन्दै हुनुहुन्छ त्यस्तै सागर महर्जन नमस्ते वाचिङ नाउ फ्रम सानेपा भन्दै हुनुहुन्छ हेभ अ वन्डरफुल डे विशाल बी मगर हिज अ लेजेन्ड शेर्पा इज अ ब्रान्ड भन्दै हुन्छ पक्कै पनि त्यस्तै मिगमा मी, शेर्पा अर्को मि मिगमा शेर्पा हुनुहुन्छ तासी देले तपाईँ दुवैजनालाई म इजरायलबाट भनेर भन्दै हुनुहुन्छ हाम्रो अर्को मिगमा शेर्पा हुनुहुन्छ सायद तपाईँले यो धेरै मिगमा भएको कारणले बिचमा डेभिड थप्नुभयो होला है किनभने मङ्गलबार जन्मेको सबैलाई मिगमा भनिन्छ नि होइन मङ्गलबार जन्मिएकोले चाहिँ हाम्रो शेर्पा कम्युनिटी र तामाङ कम्युनिटीमा जुन चाहिँ सातवटा दिनको नै सातवटा नाम हुन्छ एकदम रिपिटेड नाम हुन्छ त्यही भएर चाहिँ मैले चाहिँ खास अरूलाई पनि अनि आफूलाई पनि सजिलो होस् कहाँको र कुन टिमको कुन गाउँको भन्ने सोध्नु नपरोस् भन्ने तरिकाले मैले खास एउटा सोसियल मिडिया फेसबुक थियो त्यो बेला फेसबुकबाट चाहिँ सुरु गरेको खास अहिले चाहिँ अब सबैले मिङमा डेभिडे भनेर बोलाउने खालको स्थिति भइसक्यो यो डेभिडे रोज्नुको पछाडि के कारण छ स्पेसली त्यस्तो कारण त केही पनि छैन पहिला मैले अरू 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 नाम पनि राखेको थिएँ तर अलिक लामो समय चाहिँ यही डेबिट भयो त्यो अहिले चाहिँ अब यो चेन्ज गर्नु पनि नमिल्ने स्थितिसम्म पुगिसक्यो हो अब त अब त एउटा अघि उहाँले भन्नुभएको जस्तो ब्रान्ड जस्तो भइसक्यो मिगमा डेभिड शेर्पा भनेर होइन त्यस्तै हाम्रो मोहन लिम्बू कोरियाबाट हेर्दै हुनुहुँदो रहेछ विष्णु थापा युएईबाट दुबईबाट नमस्कार भन्दै हुनुहुन्छ विष्णु थापाजी कविता शाह काठमाडौँबाट हेर्दै हुनुहुन्छ प्रमोद पोर्टेल नमस्ते दाईहरू धरानबाट सङ्गीता बज्राचार्य काठमाडौँबाट पोषण गेवाली भैरवाबाट आउनुभएको छ त्यस्तै हाम्रो बिरेन चौध चौधरी ह्युज कङ्ग्रेचुलेसन्स टू एमडी शेर्पा एन्ड नमस्कार बोथ अफ यु धनगडीबाट हेर्दै हुनुहुँदो रहेछ नमस्ते बिरेनजी त्यस्तै हाम्रो रानी रानु हेरिसन सिज फ्रम तासी देलेक भन्दै हुन्छ सिज फ्रम सिडनी मेरो एकदम पुरानो साथी साथीले चिनाइदिएको साथी हेलो रानु यु त्यस्तै हाम्रो मिना सिडनीबाट डोमा लापा हेलो भन्दै हुनुहुन्छ खोर खोरबाबु महतो चाहिँ युएईमा हेलो भन्दै हुनुहुन्छ र हाम्रो माधव शेर्पा आउनुभयो भर्खरै आइएम फ्रम अस्ट्रेलिया नाइस टु मिट यु अनलाइन भन्दै डोमा लामा टाँसी कामबाट हल्का छुट्टी थियो सो म पनि फ्रम इजरायलबाट हेर्दैछु हजुर भन्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै नम स्वागत छ हाम्रो नमस् केसी काठमाडौँबाट भन्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ अब हामी मिघमाजीसँग अलिकति लामै कुरा गर्छौँ सबैभन्दा पहिला मिघमाजी हामीले सोध्ने यो कार्यक्रममा पहिलो प्रश्न भनेको चाहिँ तपाईँलाई बच्चा हुँदाखेरि पहिलो याद भन्छ सानोको याद क्या त्यो के छ त्यहाँबाट सुरु गरौँ सानो कुरो एकदमै पहिलो याद भनेको चाहिँ अब मलाई अझैसम्म याद आउने भने सानो हुँदाखेरि एकदमै याद भनेको चाहिँ जुन बेला म स्कुल जा फर्स्ट डे स्कुल जाँदाखेरि त्यो धुलोमा लेखेको स्टिल मलाई याद छ क्या त्यो धुलोमा लेखेको हजुर सानो त्यो बच्चामा हुँदाखेरि अब धेरैवटा छ तर त्यो चाहिँ अलिकति दिमागमा आइरहने हजुर मलाई पनि यो सानोको यादमा चाहिँ पहिलो दिन स्कुलको दिनै याद आउँछ

यो यो चाहिँ यो ताप्लेजुङ बजारबाट कति टाढा पर्छ? अ नार्मल ट्रेकिङको क्याम्पको हिसाबले भने 3 दिन अनि 3 दिनको क्याम्पपछि चाहिँ हाम्रो गाउँ पुग्छ। भन्नु भइसक्यो त हिमालयकै भने 3 दिन ताप्लेजुङबाट नै 3 दिन हिमालकै छौँ भन्दा भने हिमाल त्यहाँदेखि पनि हिमाल पुग्नलाई अझै 5-6 दिन हेर्न त्यो अल्टिट्युडको हिसाबले 1550 मिटर ए भनेपछि यो ओलाङचुङ गोला चाहिँ अझै माथि पर्छ हैन? ओलाङचुङ गोला जानला पनि दुई दिन लाग्छ नर्मल मान्छेलाई चाहिँ एक दिन अलि बिस्तारै हिँड्यो भने चाहिँ दुई दिनको बाटो हो ए त्यतिखेर गाउँमा के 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 याद आउँछ गर्नुहुन्थ्यो दिन कसरी एउमा स्कुल बाहेक चाहिँ अब जुन मेरो गाउँ भनेको चाहिँ टुरिजम भन्दा पनि बढी चाहिँ अब किसान अनि किसान त्यसै अब गाई बाख्रा पाल्ने त्यस्तै अब खेती किसान गर्ने नै सबैजनाको अनि टुरिज्ममा चाहिँ टुरिज्म रिलेटेड त मेरो गाउँमा कोही पनि थिएन जुन चाहिँ एक्सपोरीस न मेरो फ्यामिलीमा पनि थिएन र मेरो गाउँमा पनि थिएन टुरिज्म रिलेटेड काम गर्ने मान्छेहरू चा, चाहिँ त्यो कञ्चनजङ्घा त अब त्यहीँ अगाडि थियो होला त्यो देख्दाखेरि चढ्छु जस्तो चाहिँ लाग्दैन थियो कञ्चनजङ्घा त देखिँदैन दे जब मेरो घरबाट देखिने भनेको चाहिँ कुम्भकर्ण हिमाल ए हजुर धेरै ठाउँबाट देखिन्छ ताप्लेजुङको तर मेरो घरबाट पनि कुम्भकर्ण हिमाल चाहिँ देखिन्थ्यो हजुर किनभने मलाई चाहिँ कस्तो लागिरहेको थियो भने कञ्चनजङ्घा भनेपछि नेपालको अब यता मेचीतिरबाट देखिने ताप्लोजुङतिरबाट चाहिँ कञ्चनजङ्घा देखिन्छ जस्तो यो उता बोर्डर भएकोले त्यस्तो मलाई त्यस्तो लागिरहेको थियो क्या अनि यो सानोमा स्कुलमा जाँदाखेरि कतिको पढ्नुहुन्थ्यो कतिको पढ्न मन लाग्थ्यो पढाइमा जब छ क्लाससम्म पढ्दाखेरि चाहिँ एकदमै राम्रो नै थियो कहिले रोल नम्बर वान कहिले टु थ्री टू थ्री त्यसरी टु थ्री वान त्यसरी भएर जान्थेँ छ क्लाससम्म तर छ क्लासपछि चाहिँ एकदमै जुन चाहिँ मेरो गाउँबाट अलिकति एउटा माभि स्कुलमा सिफ्ट भयो अनि त्यसपछि चाहिँ क्लास त्यसपछि चाहिँ स्टुडेन्टहरू पनि अलिक धेरै हुने त्यसपछि चाहिँ जहाँ म स्कुल पढेको स्कुलमा चाहिँ हजुर हप्तामा चार दिन त त्यो बेला सङ्कटकालीन अवस्थाै थियो मेरो स्कुलमा प्रत्येक दिन नै त्यो जना सेनाहरूको ट्रेनिङ नै हुन्थ्यो मेरो स्कुलमा त्यो भएर पढाइ चाहिँ त्यसपछि सात क्लास आठ क्लासदेखि चाहिँ एकदमै अलिकति बिग्रिँदै गइसकेको थियो त्यतिखेर यो कुनै बेला त यो जनयुद्ध हुँदाखेरि भनौँ न यो माओवादीको युद्ध हुँदाखेरि त यो गाउँतिर चाहिँ एउटा घरबाट एकजना जानुपर्छ भन्ने पनि थियो नि तपाईँहरूकोतिर पनि थियो त्यस्तो त्यो खालको एउटा चुनौती पनि थियो एउटा घरबाट एउटा जानुपर्छ भन्ने खालको चुनौती पनि थियो अनि मेरो फ्यामिलीमा दाई दाई पनि दाई दार्जिलिङमा बसेर लामा पढ्नु हुन्थ्यो र भाइ पनि दार्जिलिङ बसेर लामा पढ्ने अनि त्यो जानुपर्ने भागमा चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ मलाई पर्थ्यो अनि म जुन बेला सात क्लास पुगिसकेपछि चाहिँ म एक सात आठ क्लासमा जुन बेला म पढ्दाखेरि चाहिँ एक वर्षको टोटल तो मेरो स्कुलको एटेन्डेन्स हेऱ्यो भने चाहिँ जम्मा साठी दिन सत्तरी दिन पुग्थ्यो बाँकी घरमै बस्ने गाई चराउने आफै पढ्ने एक्जाम दिने त्यसरी पढिन्थ्यो अरू ए किनभने त्यो एउटा डर पनि थियो लगिपा हाल्छ कि भन्ने होइन डर पनि थियो अलिकति अनि अर्को कुरा क्या त्यतिखेर केही थियो सपनाहरू हुन्छ नि अब म पछि गएर वरिपरि मामा अथवा आफन्तहरू कोही यो ट्रेकिङमा लागेको अथवा लाउर गएको त्यस्तो कोही हुनुहुन्थ्यो उहाँलाई देखेर यस्तो चाहिँ हुन्थ्यो भन्ने त्यस्तो केही थियो सानो हुँदाखेरि पूर्वमा माउन्टेनियरिङमा जाने भन्दा पनि हाम्रो क्षेत्रतिर अलिकति लाउरे जाने भन्ने कल्चर त छ नै अनि oh. जब म सात क्लास पढ्नेसम्म सात क्लास पढ्दै गर्दासम्म आर्ट क्लास पास गर्नेहरू पनि लाउरेमा भाग लिन पाउँथ्यो oh. जब म आर्ट क्लास पास हुने बेला चाहिँ चेन्ज भएर एसएलसी पुऱ्याइदियो त्यसपछि चाहिँ त्यो त्यो सपनातिर भन्दा पनि म नाइन क्लास पढ्दा पढ्दै टु थाउजन्ड त्यो था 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 सङ्कटकालीन अवस्थामा मेरो तिन वर्ष त अलिअलि स्कुलिङ पनि ग्याप पनि भइसकेको थियो हजुर मलाई सात एट क्लासको एक्जामको बेला चाहिँ एउटा कुरा याद छ जब म एक्जामै नदिने भनेर घरमा बसेको बेला चाहिँ एकजना सरले चाहिँ तिमी एक्जाम मात्रै भयो नि देऊ भने पास हुन्छ भनेर जम्मा साठी दिन स्कुल गएर पछि एक्जाम दिएर पास भयो त्यसपछि चाहिँ म नाइन क्लास पढ्दै थिएँ टु थाउजन्ड सेभेनमा हजुर अनि खास म त्यसपछि चाहिँ दार्जिलिङ घुम्न जान्छु भनेर घरबाट निस्किएर तापलेजुङको बजारमा आइसकेपछि चाहिँ काठमाडौँ जानुपर्छ भनेर एउटा कदन दिदीले चाहिँ मलाई काठमाडौँ ल्याउनु भयो त्यसपछि चाहिँ म काठमाडौँको काठमाडौँ अल्झेर यतै यतै पढेँ अनि यतैबाट माउन्टेनरिङ सुरु हजुर गर्नु गाउँमा बस्दा धरानतिर आउनुहुन्थ्यो ताप्लेजुङको बजारसम्म आइन्थ्यो धरान पनि आए थिएन धरान पनि पछि म धरान गएको भने काठमाडौँ आएर धेरै पछि किनभने मलाई याद छ किन मेरो घर चाहिँ चैपुरहरू शङ्कर सभा हजुर अनि पहिला पहिला मलाई भन्नुहुन्थ्यो क्या कि यो धरान जाँदाखेरि पनि यो न्युयोर्कै पुगे जस्तो हुन्थ्यो चेन्दुरबाट त्यस्तो झिलिमिली त्यस्तो ठुलो सहर जस्तो लाग्थ्यो पहिला पहिला भन्नुहुन्थ्यो क्या अनि आ... पक्कै पनि मलाई पनि त्यस्तै हुन्थ्यो किनभने गाउँ अब गाउँ घरमा अब एउटा घरको आँगा नै ठुलो लाग्ने मान्छे ठुलो रोड रोड किन बनाएको होला भन्ने जस्तो लाग्छ वास्तविक त सानो त हजुर पक्कै पनि किनभने हाम्रो गाउँतिर चाहिँ के भन्थ्यो भने यो त्यहाँ जन्मिने बच्चाहरूले चाहिँ यो गाडी चढ्नुभन्दा पहिला प्लेन चढ्छ भन्थ्यो क्या किनभने गाडी पुगेको थिएन अनि प्लेन चाहिँ अब दुर्गममा उडिहाल्थ्यो होइन अनि प्लेन पुग्थ्यो यो सुकेटार होइन ताप्लेजुङको एयरपोर्ट सुकेटार त्यहाँ चाहिँ अलिक डर लाग्दो नियरपोर्ट अनि अझै त यो एक दमे, एक दमे, एक दमे ओ, यो गाडी गएर पाथी भाडा जानेहरू धेरै जान्छ जस्तो लाग्छ मलाई मान्छेहरू एकदमै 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 पूर्वको सबैभन्दा धार्मिक टुरिज्मको जानै पर्ने ठाउँ पनि अनि अति धेरै प्रसिद्ध अनि गइरहेको पनि पाएको चाहिँ भनेको पूर्वको सबैभन्दा धार्मिक टुरिज्ममा चाहिँ पाथी भाडा नै मानिन्छ यहाँ हाम्रो पोसुङ गेवारी लाउरे हुन र जनमिलिसिया हुनबाट जोगिएको एउटा पर्वतारोही बधाई छ है भन्ने लेख्दै हुनुहुन्छ जुन बेला म दार्जिलिङ जाने भन्ने बेला पनि दाई साट नै दाई भन्ने दाईले भन्नुहुन्थ्यो दार्जिलिङ घुम्न जाऊँ भनेर दार्जिलिङ नै घुम्न जाने प्लान गरियो त्यसपछि सदरमुकममा मुकम्ममा आइसकेपछि चाहिँ कदन दिदीले भन्नुभयो दार्जिलिङ भन्दा काठमाडौँ जाऊ भनेपछि मलाई पनि काठमाडौँतिर रहर हजुर त्यतिखेर त्यो काठमाडौँको इमेज कस्तो थियो दिमागमा चाहिँ काठमाडौँ भनेको यस्तो होला उस्तो होला किनभने यो पत्र पत्रिकामा टिभीमा देखे पनि आफूले नदेखेसम्म त एउटा छुट्टै खालको एउटा सोचाइ हुन्छ नि त्यो बेला चाहिँ कस्तो थियो भने एकदमै त्यो अब गाउँबाट त्यो सिटीमा आउँदाखेरि एकदमै ठुलो सिटी एकदमै यत्रो क्राउड सिटीमा आउँदा एकदमै एक्लै काहीँ कुनै पनि ठाउँमा एक्लै काहीँ घुम्न नसक्ने अवस्था भाडा नै आएको हो होइन अनि एकदमै यो चाहिँ यति धेरै मान्छे पनि हुन्छ र यति धेरै घरहरू पनि हुन्छ यति धेरै गाडीहरू पनि हुन्छ भने जस्तै नै खालको नै फिल भएको त्यो बेला चाहिँ हजुर एउटा कुरा क्या यो नराम्रो रूपमा नलिनु होला तर पहिला पहिला यस्तै यो हिमाली क्षेत्रतिर बस्ने हाम्रो शेर्पा दाजुभाइहरूले चाहिँ नेपाली अलिकति नराम्रो हुन्थ्यो तर तपाईँ कस्तो राम्रो छ क्या नेपाली यो चाहिँ स्कुलले सिकाएको डेफिनेटली जुन बेला मैले स्कुल पढ्दाखेरि मेरो स्कुलको सर्कलमा छेत्री बाहुन लिम्बु राई यसरी मिक्स टाइपको नै हुन्थ्यो मेरो गाउँमा पनि त्यस्तै टाइपको भएर पनि होला सायद मैले मैले नर्मली बोल्ने ल्याङ्ग्वेजमा पनि नेपाली ल्याङ्ग्वेज नै हो किनभने मेरो गाउँमा पनि जातीय शेर्पा ल्याङ्ग्वेज भन्दा बढी बोल्ने नै ल्याङ्ग्वेज भनेको नेपाली ल्याङ्ग्वेज नै ने भएर नै होला सायद सानो बच्चादेखि नै नेपाली नै ने बोलिन्थ्यो ए अनि यो त्यतिखेर गाउँतिर यो मेलातिर जाने मेलाहरू लाग्थ्यो मेनली मेरो गाउँको एकदम नजिकको भनेको लाग्ने भनेको औँसी र पुर्णेको मेला लाग्थ्यो अनि त्यो मेला जानु पनि एकदमै रमाइलो लाग्थ्यो त्यो मेला प्रायः जस्तो प्रत्येकचोटि नै गइन्थ्यो मेला हजुर यो के भन्छ यो विशेष गरी यो ताप्लेजुङ यता पूर्वतिर भनौँ न राई लिम्बूहरू धेरै हुन्छ र धान नाच्ने मेलामा त्यस्तोहरू धेरै हुन्छ नि होइन एकदमै हजुर धान नाच्ने मेनली लिम्बूहरूको कल्चरमा धान नाच्ने भन्ने र अनि त्यो चाहिँ पूर्वमा एकदमै त्यो पनि ताप्लेजुङमा हुन्छ ताप्लेजुङमा पनि त ता धेरै अब यो लिम्बूहरूको यो बाहुल्यता छ भनौँ न धेरै हुनुहुन्छ त्यसो काठमाडौँमा आउँदाखेरि त्यतिखेरसम्म चाहिँ अब स्कुल यता छोडिसकेको थियो त्यतिखेर पढाइ थिएन काठमाडौँ के गरेर दिन बिताउनु सुरुमा म काम गर्छु भन्ने थियो कि अथवा मेरो काठमाडौँ पनि घुमेर खास फर्किने प्लानमा म काठमाडौँ छिरेको जुन बेला चाहिँ टु थाउजन्ड सेभेनमा अलिकति लामो लामो बन्द हुन्थ्यो तराई अलिकति स्टिल त्यो बेला रा, स्थिति राम्रो भइसकेको थिएन अनि तराई बन्द हुन्थ्यो जुन बेला म काठमाडौँ आएर घुमेर फर्किने प्लानमा थिएँ अनि तराई बन्द तिन महिना चार महिनाको त्यो लामो लामो बन्दले गर्दाखेरि चाहिँ जाने बाटो थिएन त्यो बेला फ्लाइट पनि खुलिसकेको थिएन तापले सुकेटारको अनि त्यो भएको हिसाबले चाहिँ अब म यहीँ यही ठाउँमा अल्झिएर बस्ने परेकोले चाहिँ मैले चाहिँ अब केही महिना बसिसकेपछि चाहिँ एज अ

थियो अनि सोह्र सत्र वर्षको उमेरमा त्यो बिस पच्चिस केजीको भारी बोकेर त्यो जानु भनेको एकदमै गाह्रै थियो मेरो लागि तर त्यो अवसर पनि थियो चुनौती पनि थियो तर मलाई चाहिँ के थियो भने स्टार्टिङ गर्नुपर्छ र यो जे गरेको त्यसमा ह्याप्पी भएर गर्नुपर्छ भन्ने चाहिँ थियो त्यसपछि कन्टिन्यू दुईचोटि जति चाहिँ त्यसरी नै काम गरियो त्यसपछि नेक्स्ट टाइम चाहिँ जुन बेला मलाई त्यो ट्रिपमा लाने गाइड दाइ चाहिँ एकदमै राम्रो इङ्लिस बोल्नुहुन्थ्यो एकदमै राम्रो जापानिज बोल्नुहुन्थ्यो तर उहाँलाई उहाँ पनि स्कुल सिकेर पढ्नु भएको थिएन अनि उहाँलाई चाहिँ लेख्न चाहिँ आउँदैन थियो बोल्न चाहिँ सबै कुरा आउँथ्यो जापानिज पनि आउँथ्यो इङ्ग्लिस पनि आउँथ्यो अनि नेक्स्ट टाइम चाहिँ उहाँले के गर्नुभयो भने उहाँको पर्सनल एसिस्टेन्ट बनाएर उहाँलाईको बिल बनाइदिने लेखिदिने काम अनि प्रत्येक दिनको एक्टिभिटिजहरू बिलमा बनाउनु पर्ने हुन्छ त्यो कुराहरू लेख्ने काम त्यो अपर्च्युनिटी दिनुभयो अनि त्यसले चाहिँ मलाई एकदमै धेरै झन् चाँडो टुरिज्ममा अगाडि बढ्ने मौका मिल्यो किनकि हरेक कुरा जस्तै कसरी जान्छ कसरी बिल बनाइन्छ कसरी त्यो प्रत्येक दिन गरिन्छ भने उहाँले प्रत्येक दिन भन्नुहुन्थ्यो अनि त्यही उहाँले भनेको कुराहरू चाहिँ म लेखिदिन्थेँ अनि त्यसरी चाहिँ मलाई झन् बढी अपर्चुनिटी मिल्यो भन्नुभयो हजुर यो सुरु सुरुमा यो टुरिज्ममा लाग्दाखेरि जस्तै पुनिल भन्नु पनि पुनिलबाट त हिमाल मजाले देखिन्छ होइन अब विदेशबाट त्यत्रो पैसा खर्च गरेर त्यत्रो दिन लगाएर आउँछ यसो उनीहरूलाई हेरेर कहिलेको यसो मनमा लाग्थ्यो के हेर्नु आएको होला यो हिमाल किनभने आफूले त बच्चादेखि देखिरहेको देखे हिमाल मलाई चाहिँ सानसानो त्यस्तो लाग्थ्यो क्या हुन्छ नि हिमाल सधैँ देखिरहेको हिमाल के स्पेसल छ र जस्तो लाग्थ्यो क्या तर पनि त्यस्तो फिल हुन्थ्यो मलाई चाहिँ खासै त्यस्तो फिल त भएन मलाई जुन बेला ट्रेकिङ जाँदाखेरि ओहो खास वास्तविक काम गर्नुपर्ने त टुरिजममा पो रहेछ त देश विदेशको मान्छे भेटिँदो रहेछ डिफ्रेन्ट मान्छे रा यस्तो राम्रो राम्रो मान्छे भेटिँदो रहेछ भन्ने खालको फिल हुन्थ्यो मलाई चाहिँ किनभने अनि त्यस सँगसँगै मलाई के चुनौती पनि आयो भने अब भर्खर मैले सुरुवातै गर्दैछु यसलाई आफूलाई चाहिँ कसरी अपग्रेड गराउने भन्ने कुरा नै मलाई प्रत्येक दिन च्यालेन्जिङ थियो त्यसपछि टु त त्यसरी बिति नै हाल्यो त्यसपछि टु नाइन पनि मेरो अब स्कुल पनि यता ग्याप भइसक्यो स्कुलै पढ्न छोडिसक्यो टु थाउजन्ड नाइनमा चाहिँ के थियो भने नाइनमा चाहिँ मैले सुरु गरेको थिएँ फेरि ट्रेकिङ सानसानो ग्रुपको गाइडिङ गर्ने पनि मैले अपर्च्युनिटी पाइसकेको थिएँ अनि टु थाउजन्ड नाइन हजुर हजुर अनि टु थाउजन्ड नाइनमा सानसानो ग्रुपको गाइडिङ पनि गर्थेँ त्यसँगै सँगै त्यसपछि मैले पढ्नु पनि पर्छ भन्ने तरिकाले प्राइभेट एसएलसी त एसएलसीसम्म त दिउँ भन्ने तरिकाले काठमाडौँमा प्राइभेट तरिकाले पनि पढ्ने टाइम मिलाएर त्यो पनि पढ्दै पनि थिएँ त्यसपछि टु थाउजन्ड नाइनको स्प्रिङ सिजनमा एउटा मनासुलो हिमालको किचन हेल्परको रूपले काम गर्ने एउटा अपर्च्युनिटी मिल्यो बेस्ट क्यापमा त्यो चार हजार आठ सय मिटरको त्यो अल्टिच्युडमा त्यहाँ एक महिना बस्ने त्यो जुन अवसर पाएँ अनि त्यसपछि चाहिँ मैले त्यो चाहिँ मेरो काम चाहिँ अब किचनमा हेल्पर गर्ने अनि त्यसपछि प्रत्येक दिन मैले चाहिँ कसरी फिल गर्थेँ माउन्टेन देखेँ अनि माउन्टेनमा जो चाहिँ आउने क्लाइम्बर्सहरू देखेँ नेपाली क्लाइम्बर्स देखेँ प्रत्येक एकदमै माउन्टेनियरिङ बुझ्ने मौका गर्थेँ त्यहाँबाट पाएँ त्यसपछि चाहिँ मैले त्यसपछि काठमाडौँ आइसकेपछि चाहिँ एकजना एउटा मेरो कजन मामा हुनुहुन्थ्यो अनि उहाँको नाम चाहिँ तिनचोटि थ्री टाइम्स एभरेज समिटर भनेर डायरीमा भेटिसकेपछि मैले उहाँलाई कल गरेँ अनि म चाहिँ आठ हजार अडचालिस सय मिटरसम्म बसेर आइसकेको छु मलाई चाहिँ एकदमै म स्ट्रङ फिल भयो मलाई चाहिँ म चाहिँ कुनै टाइम माउन्टेन क्लाइम्बिङ गर्न चाहन्छु मलाई आइडिया दिनु पऱ्यो भनेर मैले उहाँलाई भेटेँ त्यसपछि चाहिँ उहाँले उहाँसँग भएको इक्विपमेन्टहरू ट्रेनिङ रिकमेन्ड गर्नुभयो त्यसपछि मैले टु थाउजन्ड राम्रोसँग रेस्पोन्स गर्नुभयो त्यसपछि उहाँले दुईटा एक एक हप्ताको चाहिँ नेसनल माउन्टेन गाइड इन्स्ट्रक्टर एसोसिएसन उनीहरूले कोर्डिनेट का गरेर त्यो कोर्स लिने मौका पाए त्यसपछि त्यो बेला जुन बेला त्यो नर्मल भर्खर सुरु गर्दै गरेको मान्छे अनि त्यो पनि काठमाडौँमा बस्नुपर्ने त्यो एउटा एक्सपिडिसनको सामान एउटा र भन्छ एउटा सामान किन्नु पर्यो भने पनि चार हजार पाँच हजार दस हजार था। त्यो बिस हजार भन्दा मुनि कुनै पनि चिज नपाउने जस्तै बेसिक कोर्स गर्नु बेसिकको लागि पनि हार्नेस भयो कारबिनर भयो अनि हेलमेट भयो यस्तो कुराहरूलाई पनि कुनै पनि त्यो नर्मल रक क्लाइम्बिङ गर्नलाई पनि साठी सत्तरी हजारको मुनिको इक्विपमेन्टले त केही पनि नपुग्ने पैसा पनि जुटाउनु मलाई गाह्रो हुने त्यसपछि उहाँसँग प्रस्ताव गर्छु उहाँले सबै कुरा उहाँको भएको सामान उहाँ त तिनचोटि एभरेस्ट चढिसक्नु भएको थियो त्यो बेला अनि उहाँको सामान दिएपछि मैले ट्रेनिङ गरेँ अनि उहाँले नै त्यसपछि टु थाउजन्ड टेनमा चाहिँ टु थाउजन्ड टेनमा चाहिँ फेरि म नाइनबाट अलिअलि पढ्दा टु थाउजन्ड टेनमा चाहिँ अब ढिलै भयो भने एसएलसी त दिउँ न भन्ने तरिकाले एसएलसीको पुरै तयारी गरिरहेको थिएँ मैले अनि टु थाउजन्ड टेनमा नै मैले लक्कीली एभरेस्ट चढ्ने मौका यो ट्रेनिङमा चाहिँ ट्रेनिङमा चाहिँ चाहिँ ट्रेनिङमा खालि त्यो चाहिँ रक क्लाइम्बिङमा चाहिँ माउन्टेनसँग रिलेटेड कुरा चाहिँ सबै कुरा नै हुन्छ जस्तै हार्नेस भयो त्यो युज गर्ने तरिकाहरू भयो टेक्निकहरू भयो सबै माउन्टेनसँग रिलेटेड हुन्छ तर मात्रै नहुने भनेको चाहिँ त्यहाँ चाहिँ अब एउटा सिटी लेभलमा गएँ टाइम त्यहाँ स्नो हुँदैन त्यहाँ अल्टिच्युड र स्नो हुँदैन त्यो दुइटा कुराले गर्दाखेरि डिफ्रेन्सेस त हुन्छ तर जे माउन्टेनमा हुन्छ स्पोर्ट्स क्लाइम्बिङमा समथिङ रिलेटेड अनि त्यो कुराले त्यो त्यो दुइटा कुरा गरिसकेपछि चाहिँ म टु थाउजन्ड टेनमा नै मैले फाइनली एभरेज चढ्ने मौका पनि पाएँ उहाँले याद छ तपाईँलाई मामाले अथवा जसले फोन गरेर भन्नु नि ल के भन्छ भान्जा मिङमा अब चाहिँ हामी सगरमाथा त जाँदैछौँ एभरेज जाँदैछौँ चढ्नलाई भन्दाखेरि तपाईँलाई त्यो क्षण याद छ उहाँसँग मेरो जुन बेला मलाई मैले जब ट्रेनिङ सुरु गरेँ त्यसपछि उहाँ र म चाहिँ प्रत्येक दिन फोनमा भन्दाखेरि प्रत्येक दिन जस्तै सँगसँगै हुन्थ्यो हामी पछि चाहिँ उहाँ र मेरो चाहिँ क्लाइम्बिङ पार्टनर जस्तै उहाँसँगै नै म तिनचोटि एभरेस्ट अनि एकचोटि छोयु त्यो नै आठ हजार मिटरकै हिमाल हो त्यो चारवटा एक्सपिरियन्स मसँगै काम गर्ने सँगै पनि काम गऱ्यौँ पछि त हामी क्लाइम्बिङ पार्टनरै भइसकेको थियौँ त्यसपछि प्रायः जस्तो हामी चार पाँच सँगै नै काम गऱ्यौँ यो यो एभरेस्ट चाहिँ नर्थ साइडबाट है सुरुमा हजुर अनि मलाई त्यो दिन त्यो फेरि टु थाउजन्ड टेनमा एभरेस्ट चढ्ने अपरचुनिटी पनि आयो म यता एसएलसी पनि दिइरहेको थिएँ एसएलसी दिने एक्जामको डेट र टिबेट जाने डेट सँगै परेको थियो अब म त्यत्रो रिक्वेस्ट गरेर एउटा ड्रिम अब म चाहिँ यही काम गर्छु भनेर बल्ल कति रिक्वेस्ट गरेर बल्ल बल्ल पाएको जबको अपरच्युनिटी अर्कोतिर यता एसएलसी तर पढाइ त मेरो लगभग बिग्रिसकेको थियो त्यसपछि चाहिँ मैले एसएलसी पनि दिइराखेको थिएँ चारवटा सब्जेक्ट एसएलसी दियो त्यसपछि पाँचौँ दिनमा चाहिँ हामी टिबेट जानुपर्ने थियो मैले पाँचौँ दिनमा चाहिँ चार सब्जेक्टसम्म एसएलसीको एक्जाम पनि दिएँ पाँचौँ दिनमा चाहिँ छोडेर म एभरेस्ट गएँ त्यसपछि चाहिँ मलाई झन् प्रत्येक दिन चुनौती आउनु थाल्यो एउटा कुरा त लाइफको एउटा सबैले आइरन गेटै है ग्यासहरूलाई त्यागेर जाँदैछु अर्को कुरा त म त्यो अल्टिच्युडमा त्यत्रो माउन्टेन ठुलो क्लाइम्बिङ गर्नलाई बिना अनुभवको कुरा गर्नु जाँदैछु अनि प्रत्येक दिन मलाई अनि तर प्रत्येक दिन चाहिँ मामाले गाइडलाइन्स गर्नुहुन्थ्यो यो गर त्यो गर तिमीले दिनमा यति लिटर पानी खानुपर्छ यो टाइम सुत्ने टाइम उठ्ने टाइम अनि प्रत्येक दिन के गर्ने उहाँले प्रत्येक दिनै मलाई गाइड गर्नुहुन्थ्यो एकदमै त्यो डिसिप्लिनमा बस्नुपर्छ होला है त्यहाँ त हुन्छ नि अब एकदमै एकदमै यदि माउन्टेन त यदि डिसिप्लिनमा बसिएन भने अनि म्यानेजमेन्ट राम्रो भएन भने यदि तपाईँको तपाईँको डिसिप्लिन भएन र तपाईँले गलत गर्दै हुनुहुन्छ तपाईँको एउटा पन्जा हराउनु भनेको तपाईँको हात हराउनु हो तपाईँको यदि रेस्पेक्ट गरेर डिसिप्लिनमा बसेन भने कहिले कहिले तपाईँको सनग्लास हराउनु अथवा नबोक्नु भनेको तपाईँको आँखा गुमाउनु आँखा गुमाउनु भन्न साथै माउन्टेनमा आफै डेटै हुनु हो अनि यो जानुभन्दा अगाडि तपाईँले तपाईँको आमालाई अथवा हुन्छ नि घरमा परिवारलाई भन्नुभयो म अब सगरमाथा जाँदैछु भनेर मैले घरमा त त्यो बेला चाहिँ जुन बेला ताप्ले जुनको त्यो मेरो लिले भन्ने गाउँमा त्यो ते बेला टेलिफोन पनि गाउँमा जम्मा ए गाउँदेखि मेरो गाउँदेखि म स्कुल पढ्ने ठाउँ झन् एक घन्टाको टाढा बाटोमा मात्रै थियो फोन पनि त्यो बेलासम्म टु थाउजन्ड टेनसम्म अहिले त अब मोबाइल मोबाइल फोनहरू चल्ने भइसक्यो तर त्यो बेला चाहिँ फोन गर्नलाई पनि एक घन्टा जानु पर्थ्यो एक घन्टा कसैलाई फोन गर्न जानु पऱ्यो भने एक दिन एक दिन पुरै

अनि त्यसपछि अनि त्यो टिबेटमा ल्यान्ड गरिसकेपछि टिबेट यहाँबाट के उसमा प्लेनमा जानुभयो होला होइन कता जान्छ यो उताबाट जाँदाखेरि त्यो बेला चाहिँ तातो पानीको तातो पानी, पानी बर्डर हुँदै कोदारी बर्डर हुँदै हामी म्यालाम भन्ने ठाउँमा जान्थ्यौँ त्यसपछि कन्टिन्यू थिङरी भन्ने ठाउँ त्यसपछि एभरेस्ट बेस्ट क्याम्प अनि बेस्ट क्याम्प समेत जुन बेला म टु थाउजन्ड टेनमा एभरेस्ट जाँदाखेरि जुन बेला नै बेस एभरेसको बेसकेमसम्म नर्थ साइडबाट बेसकेमसम्म रोड पुगिसकेको थियो त्यो सजिलो भयो न सजिलो भन्दा पनि बेसकेमसम्म रोड पुग्नलाई चाहिँ जस्तै मलाई चाहिँ अति धेरै गाह्रो भएको थियो किनभने हिँड्दै गएको भए अल्टिच्युड मेरो बडीले एडप्ट गर्दै जान्थ्यो तर अनि मेरो बडी एडप्ट हुने ठाउँमा एउटा गाडीको सहायताले त्यो ठाउँमा पुग्दाखेरि जति मैले अल्टिच्युडलाई एडप्ट गर्नुपर्ने थियो त्यो मेरो बडी नै युजै भएन त्यसरी गाडी जाँदाखेरि एकैचोटि अनि टाइमिङको हिसाबले पनि चाँडो पुग्यो हामी बिस्तारै पुग्यो हिँड्दै गएको भए बिस्तारै पुगिन्थ्यो अल्टिच्युड पनि पस्दै जान्थ्यो हजुर एक्लैमा टाइज हुँदै जान्थ्यो तर एकदम चाँडो पुग्नले चाहिँ के भयो भने जति मेरो बडीले एडप्ट गर्नुपर्ने थियो त्यति भएन त्यसपछि एकदमै बढी टाउको दुख्ने अल्टिच्युड लाग्ने सम्भावना बढी भन्दा बढी हुन्थ्यो त्यो भएर चाहिँ एकदमै बढी टाउको दुख्ने अनि एकदमै त्यो एडजस्ट गर्नलाई एकदमै गाह्रो भएको थियो त्यो बेला चाहिँ मलाई त्यो बेस क्याम्पमा चाहिँ कति दिन बस्नुभयो बेस चाहिँ लगभग एक हप्ता बस्यो त्यसपछि चाहिँ uh, दुई क्याम्प लगाएर फेरि एडभान्स बेस क्याम्प भन्छ एबिसी क्याम्प अनि त्यहाँ चाहिँ दुई दुई दिन लगाएर फेरि माथि मुभ भयो अनि त्यो चाहिँ छ हजार पाँच सय मिटर थियो टिबेट साइडको एडभान्स बेस क्याम्प भनेको चाहिँ चा छ हजार पाँच सय मिटरमा छ अनि फेरि त्यहाँ क्याम्प सेटअप गर्नु पर्यो त्यसपछि त्यहाँ गएर फेरि एक हप्ता जति लगभग लगभग त्यहाँसम्म एडभान्स बेस क्याम्पसम्म सेटअप गर्दाखेरि सत्र दिन जति बितिसकेको थियो ए रोल चाहिँ के थियो मेरो गाइड जस्तै हजुर मामालाई को मामाको सहयोगी न मामाको सहयोगी भन्दा पनि त्यहाँनिर कस्तो थियो भने अति धेरै फेरि चुनौती पनि थियो कस्तो थियो भने त्यो हाम्रो टिममा चाहिँ चौबिसजना इन्टरनेसनल क्लाइन्ट थियो हामी बाह्रजना मात्रै गाइड थियो त्यो त्यो बाह्रजनाभित्रमा म पनि एकजना थिएँ अनि त्यो बाह्रजना भित्रमा पनि कहिले माउन्टेन क्लाइम्बिङ नगरेको चाहिँ म मात्रै थिएँ अनि मलाई अति धेरै गाह्रो हुन्थ्यो अनि प्रत्येक दिन गाह्रो हुन्थ्यो अनि सबैजना अरू बाँकी एभरेस्ट चढिसक्नु भएको थियो एभरेज चाहिँ नचरेको चाहिँ म मात्रै थिएँ त्यो टिममा पनि एघार त्यो भित्र पनि अनि प्रत्येक दिन मलाई चाहिँ चुनौती आउँथ्यो अहिले काहीँ फर्किउँ जस्तो पनि लाग्थ्यो ज्यानै जाला जस्तो हुन्छ सक्दै सक्दिनँ भने जस्तो पनि हुन्थ्यो तर कहिले पनि म सक्दिनँ कहिले पनि म फर्किउँ जस्तो चाहिँ लागेन लागे मैले चाहिँ गर्नुपर्छ मलाई सक्छु जस्तो भन्दा पनि मैले सक्नुपर्छ भन्ने नै बढी थियो सक्छु जस्तो भन्दा पनि सक्नै पर्छ भन्ने थियो किन थियो भने एउटा कुरा मैले टुरिज्ममा स्टार्ट गरिसकेको छु अर्को कुरा मलाई अर्को कुरा के के थियो भने मैले त्यो कुरालाई सक्सेस बनाएर आए पनि म टुरिज्ममा हुन्छु यदि यदि म त्यसमा फेल भयो भने चाहिँ मलाई पक्कै पनि म दिदीसँग बस्थेँ कजन दिदीसँग बस्थेँ अनि दिदी दिदी भन्नुहुन्थ्यो तिमी दुबई जाऊ अथवा साउदी जाऊ दुबई जाऊ भन्ने कुरा थियो उमेरले पनि सानो थियो अलिकति हजुर दुबई जानुलाई पनि अलिकति उमेर ठुलो हुनुपर्ने खालको थियो त्यो बेला भर्खर उन्नाइस वर्षको रनिङमा टाइममा थिए अनि दिदीले त्यो बेला सत्र अठार वर्षमै पासपोर्ट बनाएर पनि दुबई पठाउनलाई रेडी साउदी अथवा मलेसिया पठाउनलाई रेडी बनाएर पनि बनिसक्नु भएको थियो मलाई हजुर अनि म चाहिँ पहिला दुबई जानुभन्दा अब यो जा ट्रेकिङ स्टार्ट गरेँ म माउन्टेन क्लाइम्बिङ नै ट्राई गर्छु भन्ने मेरो दिमागमा थियो अनि त्यसैले नै म क्लाइम्बिङतिर लागेँ अनि अर्को चुनौती थियो एउटा कुरा त एसएलसी छोडेर आएछ अर्को कुरा त म त्यहाँ हिमाल चढ्न सकेन भने पक्कै मलाई दुबई अथवा मलेसिया दिदीले पठाउँछ त्यहाँ जानुपर्ने बाध्यता छ अनि त्यो भएर चाहिँ म एनी मैले चाहिँ एभरेस्ट चाहिँ चढ्नुपर्छ यो चाहिँ मेरो ला टर्निङ पोइन्ट हो तर मैले गर्नै पर्छ भन्ने थियो अनि फेरि त्यो हुँदा हुँदै कस्तो खालको एउटा सिचुएसन आयो भने जुन बेला एबिसी क्याम्प अनि जस्तै त्यसपछि बिस्तारै बिस्तारै सबै कुरा गाइडले नै सेटअप गर्नुपर्ने हुन्छ त्यसपछि छ हजार पाँच सय मिटरबाट सात हजार मिटरमा नर्थ कोल भन्ने क्याम्प थियो अनि त्यहाँ चाहिँ त्यहाँको क्याम्प फिक्स गर्नुपर्ने थियो त्यहाँ चाहिँ टेन्ट लानुपर्ने त्यहाँ चाहिने सामान खानेकुरा लानुपर्ने थियो अनि त्यहाँको सबै कुरा रेडी भइसकेपछि चाहिँ एक दिन नर्थ पोल जाने टाइम आयो अनि मेरो मेरो भागमा पनि पर्यो छवटा अक्सिजन बोतल एउटा एउटा अक्सिजन बोतलको के चार केजी हुन्छ प्लस आफ्नो इक्विपमेन्ट अनि खानेकुरा पानी त्यति बोकेर अनि नर्थ गोलतिर लाग्यो अनि मलाई याद छ सुरुको दिनमा त्यो टेक्निकली ट्रेनिङ गरे तापनि त्यो आइसमा हिँड्ने बानी थिएन अनि म त्यो जुन चाहिँ माउन्टेन चढ्दाखेरि लगाउने कामपुन भन्छ काँडा भएको कामफुन्स अनि लगाएर जुन बेला हिँड्ने बेला चाहिँ मलाई बानी नै थिएन सुरुको दुई पाइलामा म हिँड्न नजानेर ढलेको मलाई त्यो अहिले पनि याद छ तर मेरो ड्रिम भनेको एभरेज चढ्नु छ अनि अति धेरै चुनौती थियो अनि त्यसलाई मैले कसरी जान आफैले फिल गरेर पछि बल्ल बल्ल अलिकति चाँडै अब बानी भयो त्यसपछि बानी भइसकेपछि मलाई कस्तो हुन्थ्यो भने सुरुको क्लाइम्बिङ फेजमा मलाई मेरो टिमको मान्छेहरू अलिक धेरै टाढो भयो भने पनि डर जस्तो हुने अनि मलाई मलाई छोडे छोडेर गयो भन्ने जस्तो फिल नाया नाया हुने अनि त्यो लोड बोकेर जानुपर्ने सात हजार मिटरसम्म जानुपर्ने त्यो अल्टिच्युड पनि मेरो लागि त प्रत्येक पाइला नै नयाँ थियो प्रत्येक स्टेप नयाँ अल्टिच्युड अनि अनुभव पनि नयाँ नयाँ थियो अब त्यो कहिले पनि एक्सपिरियन्स नगरेको अनुभव अनि अति धेरै चुनौती थियो त्यसपछि प्रत्येक दिन माथि गइसकेपछि त्यो बेला चाहिँ मैले जुन बेला सबैजनाले पुण पुऱ्याएको ठाउँमा त्यो सात हजार क्याम्पमा त मैले पनि पुऱ्याएँ तर मैले त्यहाँ पुगेसम्म मलाई त्यो याद छ यति धेरै गाह्रो भएको थियो कि एउटा कुरा चाहिँ इक्विपमेन्टसँग युज टु पनि भएको छैन स्नोमा हिँड्ने बानी पनि छैन तर त्यो अल्टिच्युडमा हिँड्ने बानी पनि छैन र त्यत्रो धेरै त्यसरी हिँड्ने बानी पनि नभएको हिसाबले अति धेरै गाह्रो भएको हिसाबले चाहिँ मलाई चाहिँ त्यो दिन चाहिँ एकदमै धेरै गाह्रो भएको थियो अनि त्यो क्याम्पमा राति सुत्दाखेरि त्यो दिमागमा चाहिँ के आउँथ्यो क्याम्पमा सुत्दा चाहिँ यदि सकिनँ भने चाहिँ मलाई कहीँ पनि महत्त्व मलेसिया जानुपर्छ जाँदै जान्न भन्दा पनि मलाई जाने रहर जाँदै <laughs> जाने त्यो बाध्यता परेको भए जानु पनि पर्थ्यो होला तर सकेसम्म म यसलाई नै फोकस गर्छु जुन मैले काम गर्छु भनेको त्यसलाई गर चाहिँ मैले अहिले गर्नुपर्छ भन्ने थियो अनि जुन बेला चाहिँ मेरो त्यो पहिलो दिनको सात हजार मिटरमासम्म त्यो छ छवटा बदल अक्सिजन बोकेर जाँदाखेरि चाहिँ यति धेरै गाह्रो भएको थियो कि मैले म तिनचोटि रुएर पुऱ्याएको थिएँ त्यो बेला त्यो त्यो मैले गरेरै छोडेँ त्यसपछि फर्केर आयो बेसकेम्प एडभान्स बेस क्याम्प आयो अनि त्यहाँ फेरि केही दिन रेस्ट गरेर फेरि त्यो ठाउँमा गयो अनि त्यसपछि फेरि माथि त्यही क्याम्पमालाई त्यही ठाउँमालाई त्यही ठाउँमा मिटरमा सुत्नलाई नेक्स्ट टाइम गयो त्यसपछि चाहिँ फेरि सात हजार पाँच सय मिटरमा पाँच सय मिटरमा अर्को क्याम्प फिक्स गर्नु थियो अनि त्यो क्याम्पमा चाहिँ त्यो क्याम्पमा चाहिँ आफ्नो क्याम्प साइटहरू चाहिँ क्याम्प रोक्ने भन्छ आफ्नो आफ्ना धेरैवटा कम्पनीको आफ्नो आफ्नो साइड रोक्ने हुन्छ अनि त्यो क्याम्प रोक्ने काममा चाहिँ सबैभन्दा बढी चाहिँ मलाई बल्ल थाहा भयो कि यो सबै कुरा अनुभवले भन्दा पनि यो हेभी लोडले भन्दा पनि सबैभन्दा गाह्रो भएको चाहिँ मलाई अल्टिच्युडले रहेछ भन्ने फिल भयो अनि अल्टिच्युड चाहिँ जति धेरै युज हुँदै गयो बडीले एडप्ट हुँदै गयो सजिलो हुने रहेछ भन्ने कुरा पनि थाहा भइसक्यो सकेपछि चाहिँ हजुर त्यो सात हजार मिटर सात हजार पाँच सय मिटरको क्याम्प रोक्न चाहिँ म गएँ अनि त्यसपछि त्यहाँ क्याम्प सायद रोकेँ अनि त्यसपछि फेरि तल आयो तल फेरि एडभान्स बेस क्याम्प जा आइसकेपछि चाहिँ एकजना साथी चाहिँ एकदमै शिक्षित बिरामी हुनुभयो अर्को टिमको उहाँलाई चाहिँ रेस्क्यु गरेर बोकेर ल्याउनु पर्ने आयो सिचुएसन आयो अनि हामी आठजनाले चाहिँ स्ट्रेचरमा बोकेर बेस क्याम्प ल्याइयो एडभान्स बेस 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 क्याम्पबाट फेरि क्याम्प पुग्नलाई चाहिँ लगभग लगभग सात आठ किलोमिटर जति बेस क्याम्प र एडभान्स बेस क्याम्पको डिस्टेन्स चाहिँ त्यति आठ किलोमिटर जति ल्याइसकेपछि चाहिँ गाडी भेट्थ्यो अनि आठ किलोमिटर चाहिँ बोकेर ल्याइयो त्यही एट द सेम टाइम म चाहिँ बेस क्याम्पतिर आएँ अनि जो चाहिँ मलाई गाइड गर्नु गर्नुहुने आइडिया दिनुहुने हेल्प गर्नुहुने मामा चाहिँ उहाँ चाहिँ फेरि अर्को श्रमिकभन्दा अगाडि चाहिँ नर्थ साइडमा चाहिँ आठ हजार तिन सय मिटरको अल्टिच्युडमा चाहिँ लास्ट क्याम्प छ क्याम्प थ्री भन्छ एप थ्री अनि त्यो क्याम्पमा त्यहाँ पर्ने हुन्छ अनि म चाहिँ बेस क्याम्पतिर जानुपर्ने सिचुएसन आयो अनि मेरो जुन चाहिँ मलाई गाइडलाइन्स गर्नु मामा चाहिँ एडभान्स बेस क्याम्पतिर जानुपर्ने भयो जुन चाहिँ मलाई हेल्प गर्ने मान्छे मान्छे र मेरो डाइरेक्सन नै अलग भयो अनि त्यसपछि म त्यसपछि एक दिन रेस्ट गरेर फेरि एडभान्स बेसको फर्केर गइसकेपछि अब हाम्रो पालो पनि आयो कि आठ हजार तिन सय मिटरमा मेरो लगायत मेरो क्लाइन्टको अक्सिजन ड्रप गर्नुपर्ने यो यो तपाईँहरूको यो शेर्पाहरू अथवा भनौँ न तपाईँहरूले चाहिँ खास क्लाइन्टहरूभन्दा अरूभन्दा एक दुई दिन अगाडि नै पुगिसक्नुहुन्छ अरू क्याम्पमा जस्तै क्याम्प क्याम्पमा सबैजना पुग्यो भन्दा दुई दिन अगाडि मिलाइ तपाईँले गरेर मिलाइसक्नुहुन्छ नि त्यहाँ त होइन त्यस्तो सबैभन्दा अगाडि बाटो बनाउने भन्ने टिम हुन्छ त्यो चाहिँ अब हरेक टिमबाट डिफेन्ड हुनसक्छ र आफ्नो क्लाइन्टलाई चाहिने चिज आफ्नो क्लाइन्टको लागि बस्ने ट्रेन सबै नै त्यो क्याम्पमा जानुभन्दा अगाडि नै हामीले सबै कुरा व्यवस्था गरिसकेको हुनुपर्छ नेपाली गाइडहरूले हजुर मलाई एउटा कुरा मैले सरी मैले कुरा काटेर मलाई एउटा कुरा एकदमै चित्त नबुझेको कुरा क्या जस्तै कतिजना हामी त्यो डबल एम्प्युटी भएको मान्छेले चढ्छ कोही अन्धा मान्छेले चढ्छ होइन अनि हुन्छ नि अब अब एकदम सानो मान्छेले चढ्यो रे कसले चढ्यो कसले चढ्यो भनेर सुन्छ सुन्दाखेरि चाहिँ आजकल कस्तो सजिलो भइसकेको छ एभरेस्ट अब त बिस्तारै दुई चार दिनमा त अथवा दुई चार महिनामा त त्यहाँ त माथि त ए गरम गरम चाय भनेर बेचिरहेको हुन्छ भनेर जोक पनि गर्छन् तर त्यस्तो सजिलो त छैन नि है तर होइन त्यो पब्लिक लेभलमा गएको म्यासेज र वास्तविक माउन्टेनमा चाहिँ हिमाल सजिलो कहिले पनि भएन हिमाल हामीले ग्लोबल वार्मिङको कारणले गर्दाखेरि हिमाल प्रत्येक दिन झन् झन् गाह्रो भएको हो वास्तवमा किनभने ग्लोबल ग्लोबल वार्मिङ भन्छ त आइसको मुभमेन्ट पनि फास्ट भएछ कहिले बढी हिमपात त्यस्तै अलिकति ग्लोबल वार्मिङले गर्दा वास्तविक हिमाल गाह्रो भएको हो तर नेपालमा जुन चाहिँ नेपाली गाइडहरूको हुन्छ स्ट्यान्डर्ड चाहिँ बढेको जस्तै इन्टरनेसनली जुन चाहिँ एउटा इक्विपमेन्ट प्रडक्सन कम्पनीहरू भयो योभन्दा दस वर्ष अगाडिको भन्दा धेरै चेन्जेस आयो वेदर रिपोर्टको पनि योभन्दा बिस वर्ष अगाडिको वेदर रिपोर्टको सिस्टम र अहिलेको एउटा सिस्टम भनेको टोटली डिफ्रेन्ट छ अर्को कुरा भनेको चाहिँ गाइडहरूको अनुभवले गर्दाखेरि चाहिँ हिमाल सजिलो जस्तो मात्रै भएको तर वास्तविक हिमाल चाहिँ झन्झन गाह्रो भइरहेको छ अनि अनि मान्छेले सहजै रूपले कसैले डबल इन्फुट्रीले चर्यो होला कसैले हात नभएको मान्छेले चढ्यो होला तर त्यसको पछाडि चाहिँ चढ्नुको रिजन चाहिँ के हो भने मान्छेले जति पब्लिकमा आउँदाखेरि न्युज उसले चढ्यो अरे भनेर आउँछ अनि वा उसले चढ्यो अरे तर त्यसको पछाडि कस्तो खालको प्लान छ कस्तो खालको म्यानेजमेन्ट छ त्यसको पछाडि कस्तो गाइडको ब्याकग्राउन्ड छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ मान्छेले नबुझ्दा चाहिँ मान्छेले हिमाल सजिलो छ भनेर चाहिँ जो कोही पनि तपाईँहरू पनि ट्रेनिङ नगरिकन डाइरेक्ट हाम फालेर कसैलाई एउटा मान्छेलाई अन्डर इस्टिमेट गरेर आउनुभयो भने डेफिनेटली त्यो चाहिँ रिस्क हुन्छ उसले गरेको उसको पछाडि कसरी चाहिँ म्यानेज भयो भन्ने कुरा बुझ्नु भयो भने चाहिँ अनि तपाईँले चाहिँ वास्तविक माउन्टेन साजिलो हो कि गाह्रो अनि मात्रै बुझ्नुहुन्छ <GUILES> किनभने त्यो होल टिमै हुन्छ नि त्यो गर्नुलाई मलाई अर्को कुरा चित्त नबुझेको कुरा क्या सायद तपाईँलाई पनि त्यस्तो लाग्ला एभरेस्ट भन्ने मुभी हेरेको थिएँ मैले त्यो एभरेस्ट भन्ने मुभीमा चाहिँ तपाईँले पनि सायद हेर्नुभयो होला धेरैले हेर्नुभएको छ होला तपाईँलाई कस्तो लाग्यो लेख्नुहोस् ल एभरेस्ट भन्ने मुभी त्यसमा चाहिँ के देखाइएको छ भन्दाखेरि चाहिँ त्यो होल बेस क्याम्पै नेपालमा होइन होला जस्तो लाग्छ किनभने त्यहाँ नेपाली काम गर्ने खासै कोही छैन र शेर्पाको त हातै छैन उनीहरू आफै आउँछ विदेशीहरू भनौँ न उनीहरू आउँछ उनीहरू सबै आफै मिलाएर तल क्याम्पदेखि लिएर सबैसँग उनीहरूको आफ्नो मान्छे चढेर फर्केर जान्छ क्या नेपाल गभर्मेन्टको केही पनि छैन त्यहाँ हुन्छ नि त्यस्तो त्यति हुन्छ र हुँदैन नि होइन हाम्रो शेर्पा दाजुभाइहरू भनौँ भने त कसले पनि हिमालय चढ्न सक्छन् जस्तो लाग्छ मलाई त अब त्यो अब एउटा फिल्मको स्टोरी मात्रै हो अब त्यो त्यो पनि धेरै कुरा सबै एनिमेटेड मुभी हो तपाईँले वास्तविक एभरेस्टको डकुमेन्ट्रीहरू हेर्नुभयो भने अलिक बढी बुझ्नुहुन्छ oh. त्यो मध्येमा पनि हाम्रो नेपालको मान्छेहरू जति पनि फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ डकुमेन्ट गर्ने डकुमेन्ट्री मेकरहरू हुनुहुन्छ डुकुमेंट उहाँहरूको पनि ध्यान एभरेस्टको डकुमेन्ट्री गरौँ भन्ने नै छैन सबै जति पनि एभरेस्टको मुभी बन्यो डकुमेन्ट्री बन्यो सबै विदेशीले नै बनाइदिएको हो विदेशीले उहाँहरूको कन्सेप्टमा बनेको हो तर वास्तविक नेपालको जुन चाहिँ नेपालको गाइडहरूले नेपालको शेर्पा गाइडहरूले कसरी काम गर्छ त्यो वास्तविक स्टोरी त अहिलेसम्म तपाईँ कहीँ कुनै मुभीमा पनि पाउनुहुन्न कुनै डकुमेन्ट्रीमा पनि पाउनुहुन्न जब तपाईँ आफै गएर बेस क्याम्प गएर बुझ्नुहुन्छ हेर्नुहुन्छ रिसर्च गर्नुहुन्छ अनि मात्रै पाउनुहुन्छ कुनै पनि डकुमेन्ट्रीमा जो नेपालको शेर्पा गाइडले काम गर्ने अनि म्यानेजमेन्ट टिमले गर्ने नेपालीको कम्पनीले म्यानेज गर्ने नेपाल सरकारको ऊल कस्तो हुने त्यो कुरा कुनै पनि डकुमेन्ट्रीमा डकुमेन्टेड भएको चाहिँ छैन हजुर एकदम राम्रो आइडिया दिनुभयो म चाहिँ फिल्म आइडियाकिङको स्टुडेन्ट हुँ एकदम राम्रो आइडिया दिनुभयो मेबी हुन्छ नि आई थिङ्क अबाउवे हजुरको अघि कथा भन्दै हुनुहुन्छ त्यसपछि मामा र तपाईँ छुट्टिनु भयो फर्स्ट uh, यो उसको एकदम इन्ट्रेस्टिङ भएर चाहिँ मैले कुरा काटेँ बिचमा uh, त्यसपछि फाइनली लास्टमा चाहिँ मेरो भाग आयो uh, आठ हजार तिन सय मिटरमा मेरो पनि मैले पनि मेरो सामान त्यहाँ ड्रप गर्ने अक्सिजन त्यहाँ ड्रप गर्नुपर्ने मेरो पनि भाग आयो अनि त्यो बेला चाहिँ मामा चाहिँ एबिसी क्याम्पमा हुनुहुन्थ्यो अनि म चाहिँ सात हजार मिटर सात हजार मिटरमा हाम्रो एउटा क्याम्प थियो अनि सात हजार मिटरदेखि सात हजार पाँच सय मिटरको क्याम्प अर्को थियो त्यो क्याम्पलाई पनि ग्याप गरेर आठ हजार तिन सय मिटरमा चाहिँ अक्सिजन ड्रफ गरेर फेरि फर्केर एबिसीमा आउनु पर्थ्यो छ हजार पाँच सयमा सात हजार मिटरबाट स्टार्ट गरेर आठ हजार तिन सय मिटरमा त्यहाँ सामान छोडेर छ हजार पाँच सय मिटरमा बेलुका आउनु पर्थ्यो अनि हामी छजना चाहिँ हाम्रो नेक्स्ट टिम बीबाट हामी ड्रफ गर्ने हामी नर्थ कोल भन्छ सात हजार तिन सयमा पुग्यौँ अनि मेरो भागमा थियो सातवटा बोतल अक्सिजन प्लस पानी अनि मलाई चुनौती यस्तो थियो कि सात हजार पाँच सय मिटरसम्म त म अगाडि नै गइसकेको त्यसपछि बोकेर छ छ सातवटा अक्सिजन बाँचे अनि त्यसपछि त्यो प्रत्येक दिन म माथि त्यो जाँदाखेरि बेलुकाको हामीले छ बजी त्यो राति हिँड्नुपर्ने हुन्छ त्यो त्यो अल्टिट्युडसम्म पुऱ्याउनुलाई चाहिँ Uh, सात हजार मिटरबाट बेलुकाको छ बजी स्टार्ट गरियो अनि छ बजी स्टार्ट गरेको ब्याग मलाई चाहिँ के थियो भने म बिसायो भने चाहिँ म लास्ट हुन्छु अनि लास्ट भएर सबैजनालाई छोड्यो भने चाहिँ मलाई गाह्रो हुन्छ भन्ने थियो एनी हाउ म अगाडि जानुपर्छ भन्ने मलाई थियो मेरो मनमा अनि बेलुका मलाई थाहा था छ त्यो छ बजे बोकेको ब्याग सातवटा बोतल अक्सिजन थियो मेरो ब्यागमा अनि पानी थियो म कन्टिन्यू बेलुका बोकेको ब्याग बिहान एकदमै बिहानको पाँच छ बजीतिर होला साढे पाँचतिर अराउन्ड घामको अलिकति माउन्टेनको टु टपतिर अलिअलि एउटा लाइट एउटा लाइटहरू आउनु थाल्यो अनि त्यसपछि बिस्तारै घाम लाग्यो त्यो भनेको सात हजार छ सय मिटरमा पुगिसकेको थिएँ म त्यो घाम लाग्ने बेलामा बिहान जब मात्रै मैले बिसाएँ कि त्यो ब्याग बोकेको म भन्दा अगाडि एकजना दाई हुन्थ्यो एभरेस्ट त्यो बेला सात आठचोटि चढिसक्नु भएको थियो उहाँ एकदमै बलियो हुनुहुन्थ्यो उहाँले चाहिँ बोक्नु भएको थियो दसवटा बदल अक्सिजन अनि बाँकी सबैजनाले छ छवटा छवटा प्लस एउटा आफूले पनि अक्सिजन लगाएर जानेको सात सातवटा बोकेको थियो सातवटा अक्सिजन मैले पनि बोकेको थिएँ मलाई चाहिँ म बिसाएँ भने चाहिँ म अरूभन्दा पछाडि हुन्छु पछाडि भयो भने मलाई क्याम्प पनि थाहा छैन अनि मलाई सबैले छोड्यो भने मलाई गाह्रो हुन्छ भन्ने कुराले बेलुका त्यो एउटा बोतल अक्सिजन भनेको चार केजी त्यत्रो लोड बोकेर मलाई चाहिँ यति धेरै गाह्रो कति यति धेरै भएको थियो तर बेलुका छ बजी बोकेको ब्याग मैले एकैचोटि बिहान घाम नलाग्दैनसम्म मैले बिसाएको पनि थिइनँ त्यसपछि मैले त्यहाँ बिसाए अनि पानी खाएँ त्यसपछि चाहिँ घामको लाइटिङहरू आउन थाल्यो त्यसपछि बेस क्याम्पबाट हामी सबैजनाको रेडियो कनेक्सन हुन्छ अनि रेडियो कन्ट्याक्ट पनि गरेँ त्यसपछि

अझै हिँड्नु थियो कि सात हजार पाँच सय मिटरबाट मात्रै पुगेको थियो पाँच पाँच सय मिटर त्यसपछि कन्टिन्यू अझै आठ हजार तिन सय मिटरसम्म जानु थियो त्यसपछि किनो हिँडेको हिँडेकै गरेर म लगभग साढे आठतिर त म त्यो अल्टिचु लास्ट क्याम्प भन्छ त्यसलाई आठ हजार तिन सय मिटरमा पुगेको थिएँ अनि जुन बेला चाहिँ एकदमै बेस क्याम्पमा बेस क्याम्पको गाइड हुनुहुन्थ्यो अनि बेस क्याम्पमा अर्को मेरो मामा हुनुहुन्थ्यो उहाँहरू चाहिँ एकदमै टेन्सनमा हुनुहुन्थ्यो मैले चाहिँ अब रेडियो कन्ट्याक्ट पनि रेडियो पनि कस्तो अलिकति ब्याट्री लो भएपछि वान वे हुन्छ सुनिने मात्रै हामीले बोलेको चाहिँ बोली पास नहुने खालको भइसकेको थियो मेरो रेडियो अनि मैले इन्फर्मेसन दिएको पनि न नहुने अनि त्यसपछि चाहिँ उहाँहरू चाहिँ रेडियो कनेक्सन कन्ट्याक्ट गरे गरे भने कहाँ पुग्यो कहाँ पुग्यो भन्ने तरिकाले अनि तर सबैभन्दा अगाडि चाहिँ सबैभन्दा स्ट्रङ दायो हुनु उहाँ पुगिसकेको थियो तर सेकेन्डमा चाहिँ म पनि पुगेको थिएँ कि अनि त्यसपछि चाहिँ उहाँलाई उहाँभन्दा आधा घन्टा पछाडि त्यो क्याम्प पुगिसकेपछि अक्सिजन निकालियो झोलाबाट अनि त्यहाँ आठ हजार तिन सय मिटरमा राखियो त्यसपछि चाहिँ अनि उहाँलाई उहाँको रेडियोबाट चाहिँ कम्युनिकेसन गऱ्यो बेस्केममा सबैजनाले मलाई चाहिँ त्यो टिमभरिको माथि नभएर त्यो बेस्केमभ भरिको जो जसले चिन्छ मेरो मामाले जो जसलाई चिन्छ सबैले मलाई भान्जा भन्थ्यो अनि भान्जा आइपुग्यो भनिसकेपछि चाहिँ एकदमै उहाँहरू पनि खुसी हुनुभयो अनि त्यसपछि चाहिँ म फेरि फर्केर यति धेरै दुःख गरेको थिएँ यति धेरै मैले आफ्नो इफोर्ट लगाइसकेको थिएँ कि तल आउनमा पनि मलाई यति धेरै गाह्रो भएको थियो जति धेरै माथि मा, त्यो अल्टिच्युडमा अक्सिजन ड्रप गर्नु गाह्रो भयो रित्तै तल फर्किन पनि त्यत्तिकै ती धेरै गाह्रो भएको थियो मलाई अनि बेलुका तल हिँडेर नर्थको भन्छ जुन चाहिँ त्यहाँनिर चाहिँ त्यहाँ फेरि मामा चाहिँ डाकाको लागि त्यहाँ आउनुभएको छ त्यो दिन चाहिँ फेरि माथि गएको बेला चाहिँ म चार बजेतिर जुन चाहिँ सात हजार मिटरमा पुगेको थियो त्यहाँ हाम्रो क्याम्प थियो अनि त्यसपछि उहाँले Uh, को अनि uh, पानी बनाएर राख्नु भएको छ जुस खाएर फेरि कन्टिन्यू हिँडेर रातको एघार बजे चाहिँ एडभान्स त्योभन्दा पछि पनि फर्स्ट टाइम भएर अलिक बढी गाह्रो भयो त्यसपछि त म कुनै ठाउँमा त यो पछि पछि अहिलेसम्मको माउन्टेनियरिङमा त कुनै बेला अडचालिस घन्टासम्म पनि कन्टिन्यू नैिन हिँडेको पनि छ नसुधिकन हिँडेको रेकर्ड पनि छ त्यसपछि अब त्यो त पछि अनुभवी भयो अलिक सजिलो भयो आफैले के गर्ने के नगर्ने आफैले डिसिजन गर्ने भइसकेको थियो त्यो बेला चाहिँ सुरुको पार्टमा चाहिँ अलिकति अब त्यति धेरै माउन्टेनरिङ पनि थिएन टेक्निकली पनि त्यति धेरै थिएन डिसिजन पावरमा पनि अलिकति अब डेफिनेटली हुँदैन माथि माथि के के खानु हुन्छ खाना चाहिँ नेपालीको स्पेसल डायट त अब हुनु त माउन्टेन फुडकोहरू डिजाइन हुन्छ प्याकेट फुडहरू हो देख्नुहुन्छ होला धेरै दे ठाउँमा तर नेपालीहरूले चाहिँ त्यो पाकिदेखिको फुडहरू भन्दा पनि स्पेसियली नेपाली क्लाइम्बर्सहरूले चाहिँ खाने भनेको चाहिँ बेसकेमबाटै लिएर कहिले चियापट्टि लगेर जाने कहिले पिठो चम्बा पिठो हुन्छ नि पिठो लिएर जाने त्यो सातु जस्तो मकैको हालेको अनि कहिले चाहिँ फ्राइड राइसहरू लिएर जाने कहिले नुडल्सहरू लिएर जाने कहिले चाहिँ चाउचाउ त्यस्तै खालको लाइट खानाहरू नै लिएर जाने तर स्पेसली खाना त पाइन्छ एकदमै सबै कुरा मिलाएको प्रोटिन अरू सबै मिलाएको खानाहरू पनि प्याकेजिङमा प्रशस्तै माउन्टेन फुडहरू चाहिँ पाइन्छ पाइन्छ तर स्पेसली नेपालीले मन पराउने फुड चाहिँ नेपालकै हिसाब दाल भात त्यहाँ माथि त के भन्छ हुन्छ नि तात्तातो तातो दाल भात अथवा तात्तातो मोमो झोलमा चट्टो डुबाएर खाएको कस्तो याद आउँछ होला है यस्तो जाडोमा हुन्छ नि कस्तो मजा आउँथ्यो होला नि खानालाई त्यस्तो धेरै धेरैचोटि हुन्छ धेरैचोटि एकदमै अब कहिले अब त्यस्तो हुन्छ कि कहिले कुरा कहिले कहिले कस्तो हुन्छ भने कुनै हिमालमा जस्तै लास्ट टु थाउजन्ड एटिनमा के टुको फिक्सिङ टिमको लिडिङ गरेको थिएँ मैले समिट प्लानको लिडिङ अनि हाम्रो प्लान, प्लान थियो अठार तारिक समिट गर्ने के टूको पाकिस्तानमा अनि जहाँ क्याम्पहरू पुग्यो अठार तारिकको प्लानले क्याम्पहरू पुग्यो त्यसपछि वेदर यसरी बिग्रियो कि वेट आउट भन्छ जस्तै हाम्रो जस्तै आफ्नो त्यो बादल एकदमै त्यो बाक्लो टाइपको बादल लागेको भने चाहिँ इभन थोरै एक मिटरको डिस्टेन्स पनि नदेखि अति धेरै भयो भने त आफ्नो खुट्टा पनि नदेख्ने खुट्टा टेक्ने ठाउँ पनि नदिने खालको वाइड हुन्छ एकदमै वाइड त्यस्तो हुन्छ अनि त्यसपछि हामी क्याम्प फोर पुग्यो हाम्रो बेस्केमबाट प्लान के थियो भने अठार तारिक सब्मिट गर्ने तर त्यहाँ पुगेर वेदर बिग्रियो अब फेरि क्याम्प जाउँ भने त्यो एउटै वेदर विन्डो फेरि नेक्स्ट विन्डो आउने हो कि नआउने हो अनि अठार तारिक सत्र तारिक क्याम्पफोर पुगेको त्यसरी नै खाना खानाको प्लानिङ पनि त्यसरी नै हुन्छ कति दिन क्याम्प गर्न बस्ने कति कति को, दिनको लागि प्लान भन्ने हुन्छ अनि अठार सत्र तारिक क्याम्पफोर पुगेको सत्र तारिक पनि त्यहीँ वेदर बिग्रियो अठार तारिक पनि बिग्रियो अनि उन्नाइस तारिक पनि बिग्रियो फाइनली बिस तारिकको बेलुका मात्रै वेदर हुनु फिल्यो भने चाहिँ हामी

माउन्टेनमा खानु मात्रै होइन पनि कहिले कहिले यस्तो हुन्छ वाइट आउटै भन्छ त्यस्तै कहिले कहिले मान्छे भनेको ठाउँमा नपुग्ने जस्तै सर्टेन ठाउँमा चाहिँ कुनै कतिवटा भ्यालीहरू जुन चाहिँ माउन्टेनको एउटा भ्याली नर्मली भ्यालीहरूमा चाहिँ कहिले कहिले चाहिँ वाइट आउट भन्छ त्यसरी नै त्यो बादल चाहिँ मुभ नहुने खालको एकदमै केही भिजिबिलिटी जिरो भयो भने चाहिँ हामी जुन ठाउँमा छ त्यही ठाउँमा बस्नु पर्ने सिचुएसन आउँछ अनि त्यस्तो ठाउँमा त खाना पनि हुँदैन टेन्ट पनि हुँदैन त्यसरी पनि बस्ने खालको सर्भाइभ गर्नुपर्ने सिचुएसन पनि आउँछ त्यो त्यस्तो हावा आउँछ त्यस्तो जाडो हुन्छ तर यो स्लिपिङ ब्याग टेन्टहरू अहिले तपाईँ अघि भने जस्तो अहिलेको टेक्नोलोजीमा चाहिँ एटलिस्ट त्यसले चाहिँ तातो चाहिँ बनाउँछ है हावा पनि छेक्छ डेफिनेटली सबै कुरा अघि नै भने नि कसले कसरी चढ्यो को कसरी सक्सेस भयो भन्दा पनि यसको बिहाइन्ड द सिनमा चाहिँ कस्तो कस्तो मान्छे थियो कस्तो कस्तो खालको टेक्नोलोजी आइसक्यो त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो क्या माउन्टेन त नेभर कहिले पनि सजिलो हुँदैन एभरेस्ट एभरेस्ट नै हो एभरेस्ट त्यो पहिलाको नाइन्टिन फिफ्टी थ्रीको एभरेजभन्दा अहिले झन् बढी गाह्रो होला किनभने त्यो बेला त अझै स्नोहरू अलिकति मजा टाइपको अलिकति खुम्बा आइसबल पनि अलिकति अलिकति त्यस्तो खालको नभत्किन्छ अहिले त खालि एउटै मान्छे जस्तै अब दसौँचोटि बिसौँचोटि गएको मान्छे अनुभवी मान्छे अनि प्रत्यक्ष रूपले मजाले ट्रेनिङ स्किल डेभलपमेन्ट गरेको कुराहरूले गर्दा चाहिँ माउन्टेन देख्दाखेरि सजिलो जस्तो देख्ने हो तर दे त्यो जिरो नलेज भएको मान्छेहरू मात्रै एभरेस्ट जाने हो भने त एभरेस्ट त वास्तविक त हो नि हामीले हामीले सिक्दा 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 यतिकै वर्षसम्म सिकेर चाहिँ यो इन्डस्ट्रीलाई यो ठाउँमा पुगेर सजिलो जस्तो बनाइदिएको तर वास्तविक कसैले पनि सजिलो चाहिँ नसोचिदिनु होला तपाईँहरू सजिलो सोचेर डाइरेक्ट एभरेस्ट चढ्नु कसैलाई कोलाई चाहिँ कसैलाई चाहिँ उसले त चढिहाल्यो मैले चढिहाल्छु भनेर आउनुभयो भने चाहिँ समथिङ रङ हुनेछ त्यसमाथि हजुर यहाँ हाम्रो मिमला शर्मा वाउ साइट सिङको लागि त केही मजा लिन नपाइने रहेछ खालि अन्ली रिस्क रहेछ भनेर भन्दै हुनुहुन्छ पके पनि त्यहाँ त्यहाँ पुगिसकेपछि यो साइट सिन रमाइलो गरौँ भन्ने त दिमागमा केही पनि आउँदैन होला उहाँलाई पनि अब भनिहालौँ रिक्स भन्ने चाहिँ कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने रिक्स सबै कुरामा हुन्छ रिक्स चाहिँ नलिकन त सक्सेसमा पुग्दै पुगिँदैन रिक्स हुन्छ तर माउन्टेनियरिङ सुन्दाखेरि बढी रिक्स लाग्छ होला तर सबै रिक्सहरू क्यालकुलेटेड हुन्छ म जे कुरा सक्छु मेरो जुन स्किल हो त्योभन्दा म बढी गर्दा पनि गर्दिनँ अनि आफूभन्दा बढी जस्तै माउन्टेन चाहिँ कसैसँग कम्पिटिसन पनि होइन कसैसँग कम्पिटिसन गर्ने चिज पनि होइन नेचरले के चिज दिन्छ त्यो कुरा हामीले लिने हो अनि मेरो मैले सिकेको कुरा म मेरो लेभल के हो आफैले बुझ्ने कुरा हो त्यो कसैले गर्नुपर्छ भन्ने गर्ने चिज पनि होइन तर वास्तविक माउन्टेनियरिङमा सबैभन्दा बेस्ट मुमेन्ट चाहिँ आउँछ किनभने यति धेरै रमाइलो हुन्छ जो चाहिँ म भर्खरै रिसेन्टली केटुबाट आएको अब मलाई कहिले माउन्टेन जाउँ कहिले काठमाडौँ छोडौँ जस्तो चाहिँ भइसकेको छ यसको रमाइलो पार्ट भनेको चाहिँ अब एउटा एकदमै संसारभरिकै एउटा एडभेन्चर टाइपको एउटा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर भएको डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरबाट राम्रो राम्रो मान्छेहरू जो चाहिँ कुनै अब कुनै पेसा व्यवसायबाट सफल भएको मान्छेहरू जस धेरै धेरै राम्रो राम्रो मान्छेहरू चाहिँ माउन्टेनियरिङमा डेफिनेटली भेट्नुहुन्छ अनि त्यो मान्छेहरू भेट्नलाई चाहिँ अब कुनै पनि सिटीमा जब गरेर तपाईँ भेट्न अलिकति डिफ्रेन्ट नै गाह्रो हुन्छ त्यो राम्रो पक्ष पनि हो तर अर्को कुरा रिक्स भनेको चाहिँ मलाई जुन बेला रिक्स चाहिँ माउन्टेनियरिङमा रिक्ससँग चाहिँ मलाई कतिखेरदेखि डर मेरो हट्यो भने जब म टु थाउजन्ड फिफ्टिनमा एभरेस्ट बेस्ट क्याम्पमा थिएँ जुन बेला चाहिँ एकदमै ठुलो अर्थ क्विक oh. आयो नेपालमा अनि जुन बेला म एभरेस्ट बेस्केमा थिएँ अनि म चाहिँ एउटा फिल्मिङ टिमको ग्रुप लिडिङ गरेर बसेको थिएँ अनि म आफै पनि एज अ क्यामराम्यान काम गरेको थिएँ अनि बेस्केमा थिएँ अनि त्यसपछि भूकम्प ठुलो आइसकेपछि जुन बेला चाहिँ सिचुएसन चाहिँ एभरेस्ट बेस्केमा पनि अलिकति बादल लागेको राम्रोसँग भिजिबिलिटी नभएको खालको सिचुएसन भइरहेको थियो वेदर पनि त्यस्तो राम्रो खुलेको थिएन अनि भूकम्प आयो

डेन्जरको हिसाबले हेर्ने हो भने टप टेन भित्र पर्छ होला हजुर अनि त्यस्तो खालको एउटा रिक्स पार्ट भएको ठाउँमा लगभग दुई सयजना भन्दा बढी मान्छे थियो त्यो भित्र अनि भूकम्प आयो अनि हामीलाई चाहिँ मलाई चाहिँ के फिल भयो भने पर्सनली यत्रो ठुलो भूकम्प आयो त्यहाँ त दुई सयजना भन्दा बढी क्लाइम्बर्सहरू छ ला त्यो ठाउँमा के भयो होला भन्ने खालको सिट फिल भयो मलाई अनि अनि हाम्रो क्यामेराहरू पनि फिट गरेर जति हामीलाई त्यहाँ ते बाटोहरूतिर क्यामराहरू पनि अब कसरी जुम गरेर हेर्न थाल्यो त्यसपछि रेडियो कन्ट्याक्टहरू गर्न थाल्यो त्यसको केही दस पन्ध्र मिनट पछाडि त त्यो भूकम्प खुम्बा आइसपलमा होइन पछाडि हाम्रो जुन चाहिँ हाम्रो बेस क्याम्पको पछाडि साइड पछि एउटा नुप्चे भन्ने हिमाल छ नुप्चे पुमरी भन्ने नुप्से अगाडि हो पुमरी भन्ने ज सब जतासुकै एउटा नुप्चेबाट डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट हिउँको पहिरोहरू सानो सानो खसिरहेको थियो पछाडि कुमारी भन्ने साइडबाट चाहिँ एकदमै ठुलो हिउँको पहिरो जुन चाहिँ त्यो भूकम्पको कारणले गर्दाखेरि भूकम्प आइसकेको दस पन्ध्र मिनटपछि चाहिँ त्यो पहिरो स्टार्ट भयो अनि त्यो त्यो कारणले गर्दा चाहिँ बेस क्याम्पमा चाहिँ जुन चाहिँ बेस क्याम्प भनेको चाहिँ सबैभन्दा सेफ प्लेस हाम्रो अनि बेस क्याम्पमा चाहिँ अनि त्यो बेस क्याम्पमा चाहिँ पैँसठीजना मान्छे चाहिँ इन्जोर्ड भयो भने उन्नाइसजना मान्छे चाहिँ डेथ भयो त्यहीँनिर बेस क्याम्पमा खास अनि त्यस्तै गरेर काठमाडौँमा नै आफूले घर मान्छेले बनाएको घर त बस्नको लागि बनाएको सेफ प्लेसको लागि आफू जोगिनको लागि बनाएको घर भत्किएर पनि त धेरै मर्यो अनि तर त्यो खुम्बा आइसफलभित्र एकजना मान्छे पनि इन्जोर्ड पनि भएन एकजना मान्छे डेथ पनि भएन अनि त्यो बेला चाहिँ मलाई थाहा भयो कि मलाई चाहिँ मलाई कस्तो फिल भयो भने ओहो सबैभन्दा यत्रो त्यो रिक्स आइस त्यहाँनिर सिसा जस्तो फुट्ने ठाउँ आइस यति खालको ठुलो रिक्स भएको ठाउँमा चाहिँ

तर एडभेन्चर डेफिनेटली रमाइलो हुन्छ रिक्स हुन्छ तर रिक्स सबै क्यालकुलेटेड रिक्स हुन्छ तर मान्छे हामी हिजो जन्मिँदाखेरि हामीलाई थाहा थिएन जन्मिन्छौँ भन्ने कुरा हामी लकिली जन्मियो तर मर्छ भन्ने कुरा सबैलाई थाहा छ डेफिनेटली कहिले मर्छ त हामीलाई कसैलाई पनि थाहा छैन था त्यो भएर रिक्स क्यालकुलेटेड हुन्छ तर रिक्ससँग डराउनु त्यति धेरै मलाई मलाई एज अ पर्सनली चाहिँ मलाई त्यति धेरै जरुरी लाग्दैन तर आफूलाई चिन्नु जरुरी छ क्या

हरेक कुरा सिकेर गरेको कुरामा रिक्सहरू सबैले हुन्छ हजुर अघि मैले अलिकति कुरा बगाएँ अघि तपाईँले त्यो फर्स्ट वा एभरेस्टवाला एकदम इन्ट्रेस्टिङ भइरहेको uh, so थियो सो लास्टको त्यो जब एभरेस्ट चढ्ने दिनभन्दा अगाडि भनौँ न त्यसको त्यहाँबाट सुरु गरौँ न फेरि त्यसपछि रातको बाह्र बजे तलब एघार बाह्र बजीतिर बेस्के बजी बजी एडभान्स बेस्केमा आइयो अनि त्यहाँ एकदम थकित भएको थियो यति थकित भएको थियो हजुर अनि थकित पनि एकदमै धेरै थकेपछि त्यो निन्दा पनि निन्दाउनु पनि नसक्ने खालको थकित हुन्छ नि एकदम अनि सबैतिर जिउतिर पनि अलिकति दुखी दुखेको अनुभव यता यता फर्के पनि दुखेको अनुभव हुने उता फर्के पनि दुखेको अनुभव हुने खालको त्यस्तो खालको थकित भएको थियो अनि त्यसपछि केही दिन रेस्ट गरिसकेपछि चाहिँ फाइनली समिटको त्यसपछि बेसकेमा आयो रेस्ट गर्न रेस्ट गर्नलाई अनि त्यसपछि केही दिन गरेपछि फेरि वेदर वेदर समिटको फिक्सिङ टिम हुन्छ बाटो बनाइसकेपछि चाहिँ फाइनली हामीले क्लाइन्टहरू लिएर समिट जाने प्लान हुन्छ त्यसपछि चाहिँ त्यस्तै गरेर बिचतिर क्लाइन्टलाई त्यो सात हजार मिटरसम्म सुताएर त्यसै एक्लामाटाइज भन्छ त्यो त्यहाँ हाइकिङ गराउने भन्ने हुन्छ त्यो गराउने कामहरू पनि भयो बिच्चमा त्यसपछि चाहिँ फाइनली चाहिँ लास्टमा चाहिँ समिट प्लान भयो सरी मैले एउटा कुरा काटेर यो क्लाइन्टहरू कोही कोही त एकदम धेरै माउन्टेनियरिङ गरिरहेको एकदम हुन्छ नि आफूलाई अब ट्रेन गरिरहेको भए पनि गर्ने तरिका यही हो तपाईँहरूले गरेर सबै थोक गर्नुहुन्छ उनीहरू पछि पछि तपाईँहरूलाई फलो गर्दै आउने मात्रै हो लिडर हुन्छ हुन्छ होइन धेरै हिमाल चढेकोहरू हुन्छ तर वास्तविक नेपालमा देखि एक थाउजन्ड मिटरमा चाहिँ हजुर सबै गर्ने भनेको चाहिँ नेपाली गाइडहरूले नै बाटो बनाउने क्याम्प फिक्स गर्ने अक्सिजन ड्रप गरिदिने बाटो बनाउने भन्नुको मतलब डोरी टाङ्ने हो बाटो एउटा डोरी हुन्छ त्यो टाकेपछि त्यही हो बाटो अनि त्यो सबै नै जस्तै समिट जाँच्नुभन्दा अगाडि पनि पनि टिम हुन्छ अनि नर्थ साइडमा चाहिँ टिबेट माउन्टेनियरिङ एसोसिएसन टिएमए सिएमए भन्ने हुन्छ टिबेटकै माउन्टेन गाइडहरूले बाटो बनाउने काम गर्छ नेपालमा चाहिँ नेपाली माउन्टेन गाइडहरूले गर्छ अनि त्यसपछि चाहिँ त्यसपछि फाइनली कस्तो एउटा एउटा टिम बन्छ एउटा वेदर रिपोर्ट हेरेर एउटा टिम बन्छ एउटा एउटा टिमले चाहिँ जुन चाहिँ एभरेस्टको समिटसम्म बाटो बनाउँछ त्यसपछि चाहिँ सबै अर्को कमर्सियल ग्रुपहरूको लागि चाहिँ प्रत्येक दिनअनुसार टिम अनुसार फरक डेटमा समिट एटेम्प गर्नु सुरु हुन्छ अनि त्यसपछि अनि फाइनली हाम्रो पनि समिट प्लान भयो अनि बेस्केम्पबाट नर्थ कोल भने सात हजार मिटरमा पुगेको दिन चाहिँ मलाई सुरुको दिनमा त्यो सुरुको बेला त्यो मेरो फर्स्ट माउन्टेन भएकोले थाहा छ यति धेरै हावा चल्यो कि यस्तो डेन्जर हावा लागेको थियो कि एउटा हामीले नयाँ टेन तानेको थियो पुरा टेनै उडाएर लगेर नेपालतिर ल्याएको थियो कि त्यो टेनै लगेर अनि जहाँ म टेनभित्र लुकेर बसेको थिएँ त्यो चाहिँ अलिक पुरानो टेन पुरानो टेन हुँदै गएपछि हिउँले सेट हुँदै जान्छ अलिकति आइसँग त्यो कनेक्टेड हुँदै जान्छ अलिक बलियो हुँदो रहेछ अनि जहाँ म लुकेर बसेको टेनै हावाले हानेर त्यो टेनै पुरै एकैचोटि टेनै त्यो भाटै फुटेको थियो कि अनि मलाई चाहिँ के फिल हुन्थ्यो भने म फर्स्ट माउन्टेन भएकोले त्यति धेरै म यस्तो हुन्छ त्यस्तो भन्दा नि यस्तै होला माउन्टेन ठिकै छ भन्ने खालको yeah. भएको थियो कि मलाई चाहिँ अझै मलाई नर्मल टाइप यस्तै त होला नि भनेर म फर्स्ट भएको हिसाबले अनि फाइनली समिट को समिट जाँदाखेरि चाहिँ क्लाइन्टलाई सँगै लिएर जानुपर्ने हुन्छ अनि त्यसपछि एबिसी क्याम्पबाट सात हजार मिटरमा क्याम्प लगाएर त्यहाँ त्यही क्याम्प हुन्छ अलरेडी हाम्रो त्यहाँ क्याम्पमा बसियो त्यसपछि अर्को नेक्स्ट क्याम्प सात हजार छ सय मिटरमा हाम्रो क्याम्प थियो त्यहाँ बसियो अनि नेक्स्ट क्याम्प भनेको आठ हजार तिन सय मिटरमा त्यहाँ चाहिँ हाम्रो क्याम्पभन्दा पनि जो कसरी पुग्छ अब सबैजना हामी कसरी पुग्छौँ भन्दा पनि हाम्रो क्लाइन्ट कसरी पुग्छ भने क्लाइन्टलाई लिएर जानुपर्ने हुन्छ कोही एक बजे पुग्ला कोही दुई बजे पुग्ला कोही तिन बजे पुग्ला कोही चार बजे पुग्ला अनि त्यहाँ पुगेर चाहिँ केही घन्टा चाहिँ रेस्ट अगाडि जो स्ट्रङ छ उसले बढी रेस्ट पाउँछ जो लुलो छ उसले थोरै रेस्ट पाउँछ किनकि त्यो क्याम्पबाट त्यो क्याम्पमा पुग्नलाई नै धेरै टाइम लाउँछ ऊ ढिलो पुग्छ अनि त्यहाँबाट समिट स्टार्ट गर्नुपर्ने चाहिँ बेलुकाको आठ बजे नौ बजे दस बजीसम्म समिट स्टार्ट गरिसकेको हुन्छ आठ हजार रा, तिन सय मिटरबाट एउटा बिहानै पुग्ने प्रत्येक प्रत्येक हिमालको समिट एटेम्प भनेको राति नै हो ए अनि त्यसपछि म पनि लगभग लगभग आठ बजेतिर स्टार्ट गरेँ होला त्यो याद छ मलाई अलिअलि अनि त्यसपछि मलाई सबैभन्दा डर लाग्थ्यो त्यो बेला चाहिँ त्यो समिट जाने बाटोमा यति धेरै लगभग लगभग मैले दस पन्ध्रवटा जति डेड बडी भेटेको थिएँ बाटोमा देखेको थिएँ अनि कुनै डेड बडी छेउबाटै क्रस गर्नुपर्ने थियो अनि मलाई त्यतिखेर सुरुमा सुरुमा चाहिँ मान्छेलाई जस्तै अब जो कोहीलाई पनि जो जो कोहीलाई पनि कसैलाई डेड बडीसँग युज टु छैन भने डेफिनेटली डर लाग्छ मलाई पनि त्यस्तै थियो त्यो बेला अनि डेड बडी देख्यो भने डर लाग्ने अलिक छिटो छिटो हिँड्नुपर्ने त्यो अल्टिच्युडमा अब छिटो हिँड्नलाई पनि सास गरेर हिँड्न नसक्ने अनि फाइनली त्यो बेला चाहिँ हाम्रो टिमबाट त्यो चौबिसजनाको इन्टरनेसनल क्लाइन्टहरूको टिम र नेपाली जा. बाह्रजनाको गाइडमा पाँचजना इन्टरनेसनल क्लाइन्टहरू र छजना हामी नेपाली गाइडहरू समिट भएको थियो त्यसमा चाहिँ म पनि समिट भएँ त्यो चाहिँ मेरो पहिलो समिटको प्लान पहिलो अनुभव थियो एभरेस्टको अनि त्यो बेला चाहिँ मलाई अब एकदमै मेरो ड्रिम भनेको उता एसएलसी त छोडेर आएको छु अब एनी हाउ एभरेज चढ्नु थियो अनि त्यो एभरेस्ट चढ्नुको मतलब चढ्नु त अब चढ्नुको मतलब चाहिँ जो पनि अब क्या क्याम्प वान पुगे पनि चढ्ने हो क्याम्प टू पुगे पनि चढ्ने हो तर वास्तविक एभरेस्टको सक्सेस भनेको त समिट हो समिट भनेको अब आठ हजार आठ सय अडचालिस थियो अहिले नयाँ रिसर्चले अब पोइन्ट एटी सिक्स पनि थपेको छ त्यो पोइन्टमा पुग्नु भनेको चाहिँ वास्तविक गोल्ड हो नि अनि लाइफको त्यो मुमेन्ट जुन चाहिँ मान्छेहरूले एउटा ड्रिम राखेर रा। मेरो गर्नुपर्ने टार्गेट यो हो तर त्यही कुरा भइसकेपछि अब खुसी भन्ने कुरा चाहिँ अब त्यतिखेर चाहिँ त्यो भनेको चाहिँ आफूलाई लिमिटै हुँदैन अब एडभेन्चरको रमाइलो पार्टै यही हो तपाईँ व्यापार गर्नुहुन्छ भने डेफिनेटली मैले धेरैजना मान्छेहरू देख्छु म यति कमायो भने चाहिँ अब त्यसपछि चाहिँ म रिल्याक्स गर्छु भन्ने खालको सोच हुन्छ भन्छ पनि मान्छेले म यति कमाएपछि म स्टप गर्छु अनि एजुकेसन पनि पढ्ने कुरा पनि कहिले सिद्धि नो लिमिट अनि यो मान्छेलाई लोप गर्ने र पैसा कमाउने भन्ने पनि कहिले पनि लिमिट यति भन्ने चाहिँ हुँदैन रहेछ मान्छेले यति गर्छ अनि अर्को कुरा सक्सेस हुन्छ फेरि अर्को सुरु हुन्छ तर वास्तविक यो दुइटा एजुकेसनबाट पनि मान्छे कहिले पनि सेटिसफेक्सन मिल्दैन व्यापारबाट पनि मिल्दैन मैले बुझाए चाहिँ तर यस्तो चिज हो जुन चाहिँ स्पोर्ट्स जस्तै अब हरेक कुराको स्पोर्ट्समा पनि मान्छे एउटा डेफिनेटली त्यो मान्छे खुसी भइ नै हाल्छ माउन्टेनियरिङमा पनि डेफिनेटली समिट पुग्दाखेरिको टार्गेट भनेको त्यो त्यो टपमा पुग्नु हो डेफिनेटली खुसी हुन्छ मान्छेले एकदमै आफ्नो खुसी भेटाउनु छ भने चाहिँ ह्याप्पिनेस भेटाउनु छ भने चाहिँ एडभेन्चर स्पोर्ट्सले भेट्छ पनि याद छ त्यो माथि पुग्दाखेरि कति बजेको थियो लगभग बिहानको

मामा उहाँको ड्रिम चाहिँ तपाईँ तपाईँ के गर्नु चाहनुहुन्छ भनेर सोध्थेँ मैले उहाँलाई पहिला म त ठिकै छ नेपालमा केही गर्छु भएन भने मलाई मेरो म चाहिँ उतै अमेरिका जान्छु अनि अमेरिका जानेको ड्रिम हो उतै सेटल हुन्छु भन्नुभएको थियो अनि त्यसो भए तपाईँ अमेरिका जानुहुन्छ भने पहिला एभरेस्ट चल्नुहोस् संसारको सबैभन्दा अग्लो ठाउँ त्यही हो त्यहाँबाट कहाँ कहाँ जानु मन चाहिँ सबै कुरा देखिन्छ अमेरिका त्यहीँबाट हेर्नु भनेको थिएँ मैले तर वास्तवमा त्यहाँबाट देख्ने भनेको हिमाल मलाई त्यहाँ जुन बेला म एभरेस्ट चढ्छु मेरो गाउँ ताप्लेजुङ भयो भने म ताप्लेजुङ पुगेको अनुभूति गर्छु किनभने सबैले अरूकोले कसरी गर्छ मलाई थाहा भएन तर मलाई चाहिँ किनभने जुन बेला म एभरेस्ट चढ्छु म कञ्चनजङ्घा एकदम नजिकबाट देखिरहेको हुन्छु आठ हजार मिटरको हिमालबाट आठ हजार मिटर हिमालहरू देखिरहन्छु एकाअर्कामा अनि हिँड्दाखेरि काठमाडौँबाट हिँडेर जाने हो भने अब मेरो ताप्लेजुङ कञ्चनजङ्घा पुग्नलाई लगभग लगभग अब दस पन्ध्र दिन लागिहाल्छ तर म जुन बेला एभरेस्ट चढ्छु त्यो बेला म कञ्चनजङ्घा मेरो ठाउँ पुगेको अनुभूति गर्छु कि किनकि म नजिकबाट नजिक हिमाल देखिरहेको हुन्छु सुन्नुहोस् न म अब तपाईँलाई एक दुईवटा क्वेसन गर्छु मलाई एकदमै बच्चा जस्तो क्वेसन हुन्छ होला तर आई रियली वान्टेड टु वन्टु आक जसले चाहिँ अब सगरमाथाको संसारको सबैभन्दा अग्लो ठाउँमा टुप्पामा चाहिँ टुप्पालाई चाहिँ खुट्टाले टेकेको छ होइन तपाईँले त अझ दसचोटि टेकिसक्नुभयो दसचोटि होइन मैले मैले एक्ज्याक्ट टेकेको भन्दा चाहिँ मेरो छचोटि हो समिट हजुर तिनचोटि नर्थ साइडबाट र तिनचोटि साउथ साइडबाट एनिवे छचोटी टेकिसक्नुभयो होइन छचोटि टेक्दाखेरि के चाहिँ फिल हुन्छ त्यहाँ पुग्दाखेरि सफल सफल भए जस्तो पनि लाग्छ सुरुमा त लाग्यो तपाईँले ओहो अब म मलेसिया भएन म अब यो मेरो यो यात्रा थियो भनेर अनि अब पछि पछि चाहिँ हुन्छ नि वरिपरि देख्दाखेरि अथवा अरू मान्छे जसलाई लिएर जानुभएको छ उनीहरू खुसी भएको देख्दाखेरि मलाई चाहिँ अहिले चाहिँ कस्तो हुन्छ भने त्यो अहिले भन्दाखेरि फर्स्ट टाइमदेखि बढी एज अ गाइड खुसी भन्दा पनि बढी चुनौती के किन चुनौती हुन्छ भने गा एज अ गाइडले काम गरिसकेपछि फर्स्ट कुरा त आफूलाई सम्हाल्न नै पर्यो आफू नै कन्ट्रोलमा छैन भने गाइडिङ गर्ने कुरा नै भएन र अर्को कुरा अर्को पनि लाइफ रिक्समा छ त्यो पनि यस्तो ठाउँमा गाइड गर्नु भनेको चाहिँ त्यो चाहिँ आठ हजारभन्दा माथिको ठाउँहरू सबै डेड जोन भन्छ डेड जोनमा आफ्नो लाइफ रिक्समा राखेर अरूको लाइफमा पनि एउटा गरे गाइडलाइन्स गरेर गाइडिङ गर्नु भनेको कुरा चाहिँ एकदमै रिक्स अनि अर्को सबैभन्दा ठुलो चुनौती चाहिँ हाम्रो मलाई चाहिँ एज अ गाइड सक्सेस भनेको त्यो कुरा हो कि जुन कुरा चाहिँ श्रमिकमा पुग्नुभन्दा पनि फ्यामिलीसँग फर्केर आउनु चाहिँ ठुलो सक्सेस हो वास्तवमा अनि यस्तो खालको चुनौती आउँछ कि जुन एउटा मान्छे एभरेस्ट क्लाइम्बिङ गर्न आउनलाई उसले पैसा मात्रै खर्च गरेको हुँदाखेरि उसको टाइम हुन्छ अनि खर्च हुन्छ अनि उत्तिकै धेरै मेहनत गरेको हुन्छ टुरिस्ट एभरेस्ट क्लाइम्बिङ गर्न आउने समयलाई कतिवटा ट्रेनिङ गरे हुन्छ कतिवटा अरू हिमालहरू चढेर कतिवटा टाइम उसले खर्चिसकेको हुन्छ हजुर अनि फाइनल गोल उसको के हुन्छ त एभरेस्ट चढ्नु अनि कति मान्छेले चाहिँ के गर्छ भने यति धेरै टाइम दिइसके यति धेरै खर्च अब खर्च जुटाउनु कसैलाई त अब घर बेचेर आयो होला कसैलाई स्पोन्सरसिपको होला कति धेरै प्रेसर हुन्छ अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ कतिले चाहिँ सहजै रूपले बुझ्छ कस्तो कस्तो हुन्छ भने उसको फिजिकली प्र प्रब्लम आयो भने पनि लुकाउने खालको केसेसहरू धेरै आउँछ क्या माउन्टेनमा जस्तै क्लाइम्बलाई चाहिँ यदि मैले चहििन भने फेरि मैले स्पोन्सर नपाउने हो कि फेरि नेक्स्ट टाइम टाइम नमिल्ने हो कि यहीचोटि क्लाइम्बिङ गर्नै पर्छ भन्ने कुराले चाहिँ उसले आफ्नो एज गाइड चाहिँ त्यो कुरालाई कन्ट्रोल गर्नुपर्ने हुन्छ क्या मेरो क्लाइन्ट ठिक छ कि छैन मैले यो क्लाइन्टलाई कतिसम्म लाने लाने कि नलाने अब फेरि अर्को चुनौती पनि आउँछ फेरि उसलाई चाहिँ उसलाई कसरी चाहिँ कन्भिन्स गराउने त उसलाई उसले चाहिँ अब, अब मेरो गाइडको कारणले गर्दाखेरि गा म मेरो गाइडले चाहिँ जबरजस्ती फर्कायो भन्ने फिलिङ्स पनि पार्नु भएन त्यो चाहिँ एकदमै एज अ गाइड चाहिँ एकदमै टु सोच्नु सोच्नुपर्ने एकदमै ठुलो एउटा हिमाल चर्नु त्यो समेत पुग्नु भन्दा पनि त्यो क्लाइन्टलाई चाहिँ कसरी चाहिँ उसको लाइफलाई पनि क्लाइन्टको लाइफमा पार्नु भनेको आफ्नो पनि लाइफ लाइफमा पार्नु हो फेरि उसलाई त्यो अल्टिच्युडमा अल्झिएर बस्यो भने त उसलाई त्यहाँ छोडेर आउने कुरा पनि भएन त्यो चाहिँ एकदमै एकदमै गाह्रो डिसिजन गर्न एकदमै गाह्रो चुनौतीको विषय हुन्छ Uh, एकदमै तपाईँले ठिक भन्नुभयो किनभने कति मान्छेले त सारा जीवनको उद्देश्य त्यही एभरेस्ट चढ्ने एभरेस्ट चाहिँ नभनु कुनै पनि हिमाल चढ्ने समेट गर्ने भन्ने उद्देश्य हुन्छ सब सबै थोक दाउमा लगाएर आएको हुन्छ अन्तिम मोमेन्टमा उसलाई अलिकति साथ दिएन शरीरले अथवा हावा पानीले केले भने त्यो छोड्न चाहँदैन पक्कै पनि होइन त्यसले गर्दा सम्झाउनु त एकदमै गाह्रै हुन्छ होला बरु म यहीँ मर्छु भन्ने पनि हुन्छ होला किनभने त्यो फिल्मतिर देखाउँछ नि मेरो उद्देश्य यही हो मलाई म त फर्किँदा जस्तो भन्ने खालको अनि अर्को कुरा त्यहाँ माथि चाहिँ स्पेस कत्रो कत्रो हुन्छ त्यहाँ स्पेस समिटमा अब तपाईँले अब एभरेस्टको कुरा गर्नुभयो भने चाहिँ अब एभरेस्टको जस्तै टु वाइबाट नेपालबाट क्लाइम्बिङ गर्ने अनि तिबेर सायद चाइनाबाट क्लाइम्बिङ गर्ने भेट्ने समिट पोइन्ट त एउटै हो अनि त्यसमा पोइन्टहरू पनि त्यहाँ पनि मजाले पच्चिस तिसजना मान्छे मजाले फोटो खिच्न मिल्ने घुम्न मिल्ने ठाउँ छ र डिफ्रेन्ट माउन्टेनको डिफरेन्ट हुन्छ अब कुनै माउन्टेनमा पालो पालोसित गएर फोटो खिचेर आउनु फर्किनु पर्ने खालको सिचुएसन पनि छ तर एभरेस्टमा भन्नुहुन्छ भने तिस पैँतिसजना मान्छे अर्छ मजाले घुम्न मिल्छ किनभने मैले अस्ति त्यो केटुको भिडियो हेरिरहेको थिएँ क्या अनि त्यो भिडियो हेर्दा सबैजना लाइन लगाएर अनि नेपाली ने राष्ट्रिय गीत गाउँदै सबै एकैचोटि सँगै जानुभएको थियो नि अनि निकै ठुलो जस्तो लागेको थियो क्या मलाई त्यो भिडियो हेर्दाखेरि केटुको पनि राम्रै छ अब कुनै हिमालको चाहिँ एकदमै एकदमै एकजना गएर फोटो खिच्नुपर्ने अनि फेरि ब्याक हुने अर्को गल्लो पालो दिनुपर्ने सिचुएसन पनि आउँछ त्यो हिमाल अनुसार डिफरेन्ट डिफरेन्ट छ यसमा चाहिँ हजुर अनि यो एभरेस्टमा तपाईँले जब पुग्नु भयो सबै थोक भयो फर्किनु पनि उत्तिकै चुनौतीपूर्ण होला नि जानु मात्रै त होइन होला नि फर्किनु अति बढी चुनौती हुन्छ झन् किनभने थाकिसकेको हुन्छ एउटा कुरा अनि एउटा एउटा कुरा त्यो समीरसम्म पुग्नलाई बेस क्याम्पबाट लगभग लगभग त्यो बेस क्याम्पबाट छोडेको चार पाँच दिन भइसकेको हुन्छ अनि फिजिकली पनि गाह्रो हुन्छ अब मेन्टली भन्ने गर्दाखेरि अब अक्सिजन आठ हजारभन्दा माथिको त्यो अल्टिट्युडहरूको डेट जो नै भइगयो अक्सिजन पनि कम भएको कुराले गर्दाखेरि कहिले कहिले अब कहिले सधैँ मान्छे सधैँ को स्ट्रङ को चाहिँ अलिकति बलियो को चाहिँ लुलो भन्ने हुँदैन हिमालमा बाँच्न भन्दा कहिले कहिले कस्तो हुन्छ कहिले कहिले त्यो सेम टाइम समिट डे अनि सेम टाइम फिजिकल्ली पनि साथ दिएन त्यस्तो खालको सिचुएसन पनि आउँछ अब कहिले सधैँ मान्छे एकनासी सधैँ बलियो भन्ने पनि हुँदैन कहिले कहिले अब हामी नर्मली मान्छे हो कहिले कहिले मजाले खाएर बसेर रुममै बसे पनि बिरामी पर्छौँ त्यस्तै खालको अब त्यहाँ पनि कहिले कहिले त्यस्तो खालको सिचुएसन आउँछ तर सर्टेन टाइममा कहिले कहिले अब हरेक कुराले गर्दाखेरि अल्टिट्युडको कारणले गर्दाखेरि जति समिट जानु गाह्रो हुन्छ फर्किनु पनि त्यतिकै धेरै गाह्रो हुन्छ किन चुनौती हुन्छ धेरै अति धेरै रिक्स कति कुरा चाहिँ अब क्लाइन्ट पनि कस्तो हुन्छ भने कहिले कहिले यति धेरै खुसी हुन्छ खुसी हुँदा हुँदै आफूलाई नै बिर्सिसकेको हुन्छ क्या अनि त्यो कुराहरूलाई कसरी म्यानेज गर्ने क्लाइन्टलाई कसरी कन्ट्रोलमा गर्ने भन्ने एकदमै जबसम्म बेस्केम आइदिएर तबसम्म रिक्स त उत्ति नै हुन्छ अनि जति कुरा हामीले आफूलाई आफूलाई अनि आफूले त्यो एउटा माउन्टेनलाई माउन्टेनको एउटा जुन चाहिँ अब क्लाइम्बिङले पनि एउटा आफूले गर्नुपर्ने पालना एउटा रुल अनि आफूले एउटा आफूले सेल्फ रेस्पेक्ट अनि माउन्टेनलाई रेस्पेक्ट गर्नु भुल्यो भने रिक्स भन्ने कुरा चाहिँ बेस बेस्केमसम्म नै उत्तिकै हुन्छ कति कुरा चाहिँ अब राम्रो राम्रो क्लाइम्बर्सहरू कहिले कहिले अब लडेर गएर मजाले नचाना कहिले कहिले अब सानसानो केयरलेसले त्यस्तो मान्छे डेट हुने भनेको चाहिँ ठुलो ठुलो रिजनले भन्दा पनि सानो रिजनले नै बढी डेट हुने हो जुन चाहिँ एकदमै देखिने खालको ठुलो रिक्स छ भने त्यहाँ त्यस्तै खालको प्रिपेरेसन हुन्छ त्यहाँ त्यस्तै खालको म्यानेजमेन्ट हुन्छ तर अनि मान्छेहरूले एकदम एक्सिडेन्टहरू चाहिँ ठुलो कुराले हुने सानो गल्तीले नै हुने हो अलिकति अलिकति केयरलेस भयो भने ओभर कति कति कुरा चाहिँ ओभर कन्फिडेन्टले पनि हुन्छ कति कुरा चाहिँ

होइन किनभने हाम्रो माउन्टेन जस्तै एभरेस्टकै एब कुरा गर्ने हो भने बर्डर पिक हो अनि बर्डर पिक भएको हिसाबले अब त्यहाँ चाइना नेपालको सम्बन्धको कुरा पनि आउँछ त्यसरी गभर्मेन्ट सरकारले चाहिँ चाइनाबाट चलेर नेपाल आउने नेपालबाट चलेर चाइना जाने त्यस्तो खालको अथोराइट पर्मिट चाहिँ हुँदैन तर केही केही मान्छेहरूले त्यस्तो कुरा पनि गराएको छ अब त्यो कारबाहीमा पनि छ त्यस्तो कुरा परेछ भएको छ तर त्यो चाहिँ त्यो चाहिँ लिगली लिगली बाटो चाहिँ होइन अहिलेसम्म त्यस्तो खालको सरकारले नै त्यस्तो खालको अथोराइट दिने भन्ने नियम चाहिँ मैले चाहिँ देखेको छुइनँ तर त्यो छैन पनि हजुर अनि अर्को कुरा क्या जस्तै हामीले नेपालमा पढ्दाखेरि बच्चादेखि नै सगरमाथा हाम्रो सगरमाथा हाम्रो भन्नु भन्छ नि तपाईँले भर्खर पनि बोर्डर पिक भन्नुभयो खास यो त बोर्डरमै छ होइन टुप्पा चाहिँ नेपालतिर हो भनेर भन्छ यो तपाईँले नर्थबाट भयो भने तपाईँलाई सर्टिफिकेट चढेको सर्टिफिकेट चाहिँ चाइनिज गभर्मेन्टले दिन्छ कि नेपालको गभर्मेन्टले दिन्छ नर्थ साइडबाट जति पनि चढेको सबै चाइनाकै गभर्मेन्टको अथोराइटबाट नै पर्मिट लिने हो चाइनाकै गभर्मेन्टको अथोराइटले उसको सर्टिफाई गर्छ तर एभरेस्टको एभरेस्टको जस्तै बोर्डर पिक एभरेस्टको सबै भाग जस्तै समिट नेपालमा परे तापनि एभरेस्टको सबै भाग नेपालमा पर्दैन बोर्डर पिक नै हो तर एट थाउजन्डको काउन्टिङमा चाहिँ लोकेटेड चाहिँ एभरेस्ट चाहिँ नेपालमा काउन्ट हुन्छ नेपालकै नेपालमै काउन्ट हुन्छ तर सबै समिटको भाग नेपालमा हो तर सबै एभरेजको सबै फुल्ली भाग चाहिँ नेपालमा चाहिँ होइन होइन माथि जस टुपा चाहिँ नेपालमा तलदेखि चाहिँ उतातिर पनि पर्छ अनि अर्को कुरा के, के? जस्तै यो एभरेजमा नेपालबाट चढ्ने अथवा कोही चढ्ने माथि गएर चाहिँ सर्टिफाई गर्छ चा, माथिबाट चढ्यो भनेर यस्तो छ यसमा चाहिँ अब सर्टिफाई गर्ने चाहिँ नेपाल सरकारको मातामा पर्यटन बोर्डले एउटा लेजो अफिसर पठाउँछ प्रत्येक टिममा प्रत्येक टिम भनेको माउन्टेनियरिङको टिममा चाहिँ एकजनाको पनि टिम हुन्छ पन्ध्रजनाको पनि टिम हुन्छ पन्ध्रजना सोह्रजना भयो भने दुईवटा टिम हुन्छ एउटा टिमभित्र एकदेखि पन्ध्रजनासम्म अटाउने खालको टिम बनाउने नेपालको एउटा नीति छ नियम छ अनि त्यो एउटा टिममा एकजना लेजो अफिसर भन्ने सरकारको एउटा सरकारको प्रतिनिधिको रूपमा खटाइदिएको हुन्छ उसको काम भनेको बेस क्याम्पमा बेस क्याम्पमा गएर बस बस्ने अनि बेस क्याम्पमा त्यो जुन चाहिँ टिमले गर्नु नहुने काम अनैतिक्त कामहरू केही गरेको छ कि इलिगली कामहरू केही गरेको छ कि सब्मिट गरे कि गरेन कि भन्ने सबै सम्पूर्ण काम चाहिँ उसको उसले उसको लिडरसिपमा त्यो कुराहरू जजमेन्ट भएको हुन्छ अनि उसले नै सबैभन्दा पहिला चाहिँ सब्मिट गरेको हो गरे कि होइन अनि त्यहाँनिर लिगल इलिगल काम गऱ्यो गरे कि गरेन डेट भयो कि सबै कुरा चाहिँ उसको उसको उसले चाहिँ उसको अन्डरमा जजमेन्ट भएको हुन्छ त्योभन्दा पनि ठुलो कुरा चाहिँ माउन्टेनियरिङमा एज अ क्लाइम्बर चाहिँ माउन्टेन क्लाइम्बिङ गर्यो गरेन भने चढ्नु भनेको जस्तै हिमाल चढ्नु भनेको कसैलाई कम्पिटिसन गर्नुभन्दा पनि आफ्नो सेल्फ दुनियाँलाई ढाँटेर म एभरेज चढेँ भन्नुको अर्थ र आफूलाई रा। <laughs> oh. त किन ढाँटिरहनेर र त्यो एउटा एभरेज चढ्यो भनेर सर्टिफिकेट लिनु भनेको एउटा पेपर नै हो अनि पेपर चाहिँ एउटा घ गा, घरको भित्तामा अथवा कुनै प्रोफाइलमा एउटा एभरेज चढ्यो भनेर पेपर सजाउनुको कुनै पनि अर्थ छैन आफूलाई आफ्नो मनमा चाहिँ म एभरेज चढेको होइन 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 भन्ने छ भने वास्तविक आफू चढ्नु पऱ्यो सर्टिफिकेट भए पनि नभए पनि केही फरक पर्दैन तर तपाईँ आफैलाई चाहिँ गाइड हुनु पऱ्यो कि खुसी हुनु पऱ्यो कि मैले एभरेज चढेको हो भन्ने चाहिँ आफूलाई चाहिँ प्राउड गर्ने खालको बाटो आफूले बनाउनु पऱ्यो क्या त्यो कसैले एभरेज चढ्यो भन्दैमा चढेको सर्टिफिकेट राख्दैमा त्यत्रो ठुलो कुरा मिल्ने पनि केही छैन हुने पनि केही छैन त्यसरी त्यो ढाँटेर म चढेको भनेर भन्नु जरुरी पनि खासै देख्दिनँ म चाहिँ तर माउन्टेनले चाहिँ खास त नेचरल जस्तै एडभेन्चरले चाहिँ के सिकाउने भने म को हुँ भन्ने सिकाउने हो क्या चिन्ने हो कि आफूले आफूलाई ढाँटेपछि आफू को हो त भने प्रश्न हुन्छ कि आफू ढाँटुवा भन्ने प्रश्न भइहाल्यो नि त्यसरी ढाँट्नु जरुरी छैन मेरो लागि मेरो बुझाइमा हजुर मैले यो सोधेको कारण चाहिँ केही समय अगाडि मात्रै यो भारतीय जोडीले चाहिँ एभरेज चढेको भनेर फोटोजहरू त्यो फोटोसप गरेको भनेर आएको थियो अनि अस्ति चाहिँ होइन भनेर गभर्मेन्टको न्युज आएको थियो नि अनि त्यही भएर कसले चाहिँ सर्टिफाई गर्छ भनेर सोध्नु खास अब यस्तो कुराहरू धेरै हुन्छ तर त्यो अब उहाँले चाहिँ उहाँले चाहिँ त्यो चाहिँ एभरेस्टप्रतिको यो नेचर नेचरप्रतिको माउन्टेनप्रतिको अपमान गरे हो त्यो चाहिँ उहाँले त्यो जो जसले ढाँटेको त्यो चाहिँ अपमान हुन्छ क्या आफू त्यो नेचरको ठाउँमा मान्छे भनेको कति पनि होइन आफूले आफूले गरेको कुरा चाहिँ आफूले गरेको कुरा चाहिँ गरेको हो भन्दा पनि आफूलाई पनि एउटा रमाइलो पनि हुन्छ मजा पनि हुन्छ त्यो एउटा आफ्नो एउटा पेपरले चाहिँ तिमी एभरेस्ट समिटर हो भनेर पेपरले चाहिँ भनिदिने अनि आफ्नो मनले चाहिँ तिमी चाहिँ एभरेस्ट चढेको आफ्नो ढाँटिरहेछौ है ढाँटिरहेछौ भने त्यो मजा आउँदैन त्यो गर्नु गलत बुझाइमा चाहिँ पक्कै पनि कहीँ इन्टरभ्यू दिँदाखेरि यसरी चढेको चढेको भने पनि मनमा त लागिरहन्छ नि खास मैले त चढेको होइन म झुट बोल्दैछु भनेर त्यसले आफ्नो काठमाडौँ आएपछि त्यसपछि अब म यही फिल्डमा लाग्छु भनेर त्यसपछि चाहिँ म लगातै म बेसिक माउन्टेन कोर्स भन्छ त्यो चाहिँ एक महिनाको कोर्स हुन्थ्यो अनि त्यो चाहिँ नेपाल माउन्टेन एसोसिएसन एनएमए भन्छ अहिले जहाँ म त्यो संस्थामा म आफै पनि बोर्ड मेम्बरको रूपले छु अनि त्यो बेला चाहिँ त्यो संस्थाले ट्रेनिङ गराउँथ्यो अनि त्यो पनि फेरि यस्तो चुनौती छ कि नेपालमा आठ भन्दा माथिको हिमाल आठवटा छ अनि नेपालको माउन्टेन टुरिज्ममा टुरिज्ममा संसारमा यस्तो चिज छ कि नेपालमा कुनै पनि नेपालीले विदेशमा गएर दुई महिनाको पिरियडमा तिस हजारदेखि तिस हजार डलरदेखि एक लाख डलर एक लाख सौभन्दा बढी खर्च गर्ने कुनै पनि ठाउँमा छैन यस्तो चिज छ कि हाम्रो देशमा एभरेस्ट मात्रै चर्नलाई मान्छेले दुई महिनाभित्रको लागि संसारको धेरै ठाउँको मान्छे नेपालमा आएर तिस हजारदेखि कहिले मान्छे साठी हजार डलर सत्तरी हजार डलर खर्च गर्ने ठाउँ हाम्रो देशमा छ नेपालमा अनि दुई महिनाभित्रमा हामीसँग त्यस्तो चिज छ नेपालमा त्यो पनि हामीले दिने भनेको कुनै पनि खालि हामीले दिने भनेको हामीसँग एभरेज छँदैछ हामीसँग चारा, कसैले हाम्रो सदैव हुनेछ एभरेज छँदैछ अनि हामीसँग दिने भनेको जहिले मात्रै सर्भिस अनि हामीलाई दुर्भाग्यको कुरा चाहिँ के छ भने यत्रो हामीले त नेपालमा माउन्टेन मात्रै नभएर हामी चाहिँ एडभेन्चर टुरिज्मबाट चाहिँ नेपालले यति धेरै पैसा पनि कमाउने पनि छ अनि नेपालको जुन चाहिँ हामी जस्तो गाइडहरू यही टुरिज्ममा सस्टेन पनि भएको छौँ अनि यही माउन्टेन क्लाइम्बिङ गर्दा गर्दै हामीलाई नेपाललाई र नेपालीलाई चिनाउने खालको एउटा माध्यम पनि बनेको छ तर नेपालमा यस्तो छ कि ट्रेनिङ पनि ट्रेनिङ गर्छु भन्दा पनि यति धेरै लिमिटेड कोटा हुन्छ कि म एभरेज चढिसकेपछि मात्रै म ट्रेनिङ नसिलेक्ट भएको मलाई दिदीले कोइसन गर्नुहुन्थ्यो तिमीले एभरेज चढिसक्यो अब किन ट्रेनिङ गर्नु पऱ्यो भनेर क्वेसन पनि गर्नुहुन्थ्यो अनि मलाई चाहिँ थाहा थियो मेरो ठिक छ यो त आजसम्म पनि त्यस्तो धेरै नेपालमा चाहिँ जस्तै नेपालमा माउन्टेन गाइड बन्नको लागि व्यक्तिगत कमाएको पैसा पन्ध्र बिस लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ अनि त्यो कोर्स गर्नलाई पनि उत्तिकै टाइम फ्रेमिङको हिसाबले पनि तिन चार वर्ष लाग्छ इन्टरनेसनल क्वालिफाइड गाइड हुनको लागि त्यो मात्रै फेरि रहरले मात्रै पनि भएन फिजिकली पनि हुनु पऱ्यो अनि फिजिकली पनि त्यस्तै बलियो पनि हुनु पर्यो अनि हल्का एजुकेसन पनि हुनु हुनुपऱ्यो अनि त्यो मात्रै नभएर माउन्टेन क्लाइम्बिङ गरेको पनि हुनु पऱ्यो अनि त्यो मात्रै नभएर त्यत्रो मान्छे गर्छु भन्दा भन्दै पनि आफूले कमाएको पैसा पन्ध्र बिस लाख रुपियाँ खर्च गर्नुपर्छ नेपालमा तर नेपालमा चाहिँ आफ्नो पर्सन जस्तै नेपाल जस्तो कन्ट्रीमा चाहिँ देशलाई त कन्ट्रीलाई त बेनिफिट छ नि कुनै पनि माउन्टेन गाइडलाई स्कोलरसिपको रूपले त्यसरी फ्री ट्रेनिङ गराएर नेपाललाई त सयौँ गाइड त फ्री उत्पादन गरे पनि कन्ट्रीले त बेनिफिट गर्छ नि तर होपफुल्ली आशा गरौँ एक दिन हुन्छ होला आश अब आशा, आशा गर्नै पर्छ अब कसरी अब खास चाहिँ नेपालमा चाहिँ जो चाहिँ माउन्टेन गाईको ट्रेनिङ गर्छु भन्ने इन्ट्रेस्ट भएको मान्छेलाई फ्री कोर्सको व्यवस्था हुनुपर्ने हो खास चाहिँ मलाई लागेको एज अ तपाईँले एकदमै ठिक भन्नुभयो किनभने मैले अहिले अब भर्खरै हामीले एकदम सिधा हिसाब गर्यो पनि एउटा त्यस्तो कुनै संसारमा ठाउँ छैन होला जहाँ आएर एउटा मान्छेले दुई महिनाभित्र मिनिमम तिस हजारदेखि साठी सत्तरी हजार डलरसम्म भनेको तिस पैँतिस लाखदेखि साठी सत्तरी लाखसम्म खर्च गर्छ होइन त्यो पनि सामान किनेर लिएर जाने होइन कुनै एकदम बहुमूल्य सामान हिरा किनेर मोदी किनेर लिएर जाने भयो ए सामान लग्यो भन्यो त्यो पनि लाने होइन उसले त सबै थोक छोडेरै जान्छ होइन त्यस्तो पोटेन्सियल भएको ठाउँमा था, त अलिकति लगानी गरेर तपाईँले भन्नुभयो यस्तो धेरैभन्दा धेरै गाइडहरू अझ हुन्छ नि क्वालिफाइड गाइडहरू निकाल्न सक्यो भने त देशलाई पक्कै पनि फाइदै हुन्छ अर्को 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 कुरा यो चाहिँ सबैभन्दा ठुलो समस्या नेपालको नेपालको मात्रै नभएर संसारको जो चाहिँ हिमाल आरोहण गर्न रुचाउने मान्छेहरूको समस्या रूपमा लिन्छु मैले चाहिँ हामीलाई संसारमा यति यतिका धेरै ठुलो प्रोजेक्टहरू चल्छ दुर्लभ जनावरको नाममा पाठे बागको नाममा चल्छ रेड पाण्डाको नाममा चल्छ हरेक एक सिङ्गे गैँडाको नाममा चल्छ यता ठुल्ठुलो प्रोजेक्टहरू चलिरहेको हुन्छ उनीहरूलाई चाहिँ जस्तै जोगाउनका लागि जस्तै आजैदेखि नेपालमा हिमाल चढ्ने जुन चाहिँ डेली बेसिस गाइड जस्तै आर वान गर्ने गाइडहरूलाई जोगाउन सुरु गरेन भने अबको बिसौँ वर्षपछि यो ने नेपालमा आरओन गर्ने गाइडहरू गर पनि त्यसरी नै त्यो जस्तै दुर्लभ भएर सकिसकेको छ तर अहिलेदेखि नै सोचिएन भने सरकारको हिसाबबाट सोचिएन भने चाहिँ दस बिस वर्ष पछाडि चाहिँ नेपालमा चाहिँ आरओन गर्ने गाइडको रूपले कमर्सियली गर्ने मान्छेहरू चाहिँ धेरै कम भइसकेको छ अलिअलि किनभने जुन चाहिँ अब आरओन गर्ने जुन चाहिँ आरोईहरूको बालबच्चाहरूको जुन चाहिँ अहिले हेर्दाखेरि कुनै पनि एभरेस्ट समिटर गरेर राम्रो स्कुलमा पढेको बच्चाहरू एभरेस्ट क्लाइम्बर बन्छ भन्ने मलाई कुनै आशा पनि छैन बन्दैन पनि उसको फ्यामिली पनि चाहँदैन किनभने अनि यति धेरै जुन चाहिँ एउटा एउटा राम्रो गाइड बन्नको लागि बिसौँ वर्ष एउटा बच्चादेखि नै बच्चादेखि नै उसको मेहनत अनि बच्चादेखि नै उसले गरेको दसौँ वर्ष बिसौँ वर्ष उसले गरेको त्यो माउन्टेनको मेहनत अनि उसको बाध्यताले गर्दाखेरि चाहिँ एउटा राम्रो लेभलमा एउटा गाइड बनेर एउटा इन्टरनेसनल लेभलमा चिनिने भएको हुन्छ अनि त्यस्तो व्यक्तिहरू चाहिँ अहिले राम्रो राम्रो गाइडहरू चाहिँ नेपालमा भन्दा बढी राम्रो राम्रो खतरा खतरा गाइडहरू चाहिँ कहाँ भेट मैले देख्छु भने बढी कि सिडनीतिर कि अमेरिकाको न्युयोर्कतिर उहाँहरू सबै उता उता बसिसक्यो भने उहाँहरूको त्यो एउटा ठुलो बाध्यता तर आज नै हामीले हाम्रो कम्युनिटीले र हाम्रो जुन चाहिँ माउन्टेन लभरहरूले अनि त्यसपछि नेपाल सरकारले नेपाल टुरिज्म माउन्टेन टुरिज्मसँग रिलेटेड सङ्घ संस्थाहरूले चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ नेपालमा बस्ने खालको वातावरण बनाइदिएन भने चाहिँ अबको दस बिस वर्षपछि चाहिँ नेपालमा चाहिँ गाइडहरूको सङ्ख्या चाहिँ अति धेरै कम अनि जुन चाहिँ एउटा हिमाल चढ्नलाई सहज बनाउने जस्तै माउन्टेन गाइडहरू चाहिँ नेपालमा एकदमै यो पाठे पाठे बाघ अनि एकसिङे सिँगै गैँडा अनि रेड पान्डा भने जस्तै भइसकेको छ अलिअलि अब उहाँहरूले कहिले कतिखेर बुझ्नुहुन्छ भन्ने चाहिँ अब फरक कुरा हो यो चाहिँ अब हामी तेन्जिङ दुर्गे शेर्पा पहिलो सगरमाथा सगरमाथा नेपालको भन्छौँ तर हामी दार्जिलिङमा गएर म पनि म्युजियम भिजिट गरेको थिएँ दार्जिलिङमा म्युजियम रहेछ नेपालमा उहाँको केही पनि पाइँदैन अब हाम्रो एकदमै लेजेन्डरी क्लाइम्बर हुनुहुन्छ आप्पा शेर्पा चढ्नु भएको एकैचोटि उहाँ अब नेपालमा हुनुहुन्न अब त्यस्तै अब हरेक बाध्यताले हरेकजना अब त्यो सिचुएसन भोलि मलाई पनि नआउला भन्न सकिँदैन mm. यो सबैजना सिचुएसन आज नै हामीले केही कुरा कुराको सुरुवाती गऱ्यो भने यो कुरा राम्रो राम्रो गाइड नेपालमा बस्नलाई सरकारलाई के फाइदा हुन्छ टुरिज्म इन्डस्ट्रीलाई के फाइदा हुन्छ र माउन्टेनमा भएको रिक्सलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने कुरालाई अहिले नै हामीले सोच्नुपर्ने बाध्यता आएको छ किनभने एउटा राम्रो गाइड हुनलाई त आजको भोलि त हुँदैन नि उहाँले वर्षौँ दुःख गरेर एउटा गाइड बन्नु भएको छ अनि त्यत्रो एउटा लेभलमा मेहनत गरेको एउटा गाइड अनि त्यस्तो कन्ट्रीलाई पनि बेनिफिट गरेको उहाँ आफै पनि एउटा आफैमा सस्टेन भएर गर्नुभएको मान्छे अनि राम्रो लेभलमा आइसकेपछि चाहिँ सबैभन्दा ठुलो प्रब्लम चाहिँ टुरिज्ममा चाहिँ के छ भने नेपालमा जो एभरेस्ट चढ्नु जाने मान्छे जो चाहिँ आफ्ना ज्यानको बाजी राखेर रा गाइड गर्नु जाने मान्छे एभरेजमा त्यस्तो गाइडहरूको स्यालेरी एक्ज्याक्ट कसले कति दिने र कसले कति लिने भन्ने नीति नियम काहीँ पनि छैन अनि त्यो भएको हुनाले जो चाहिँ एउटा नयाँ गाइडहरू हुन्छ थोरै पैसामा गाइड गर्न जाने अनि रिक्स त्यतिकै नै भइहाल्छ डेफिनेटली अनि राम्रो राम्रो गाइडहरू चाहिँ अलिकति उनीहरूले डेफिनेटली राम्रो भइसकेपछि अलिकति हाई चार्ज गरि नै हाल्छ अनि जहिले पनि सिजनको सुरुवातीमा बार्गेनिङ गर्नुपर्ने मलाई यति दियो यति दियो भनेर अनि त्यो उहाँहरू अब राम्रो महँगो भन्दा भन्दै कहिले जपै नपाउने अनि उहाँहरू चाहिँ विदेशमा गएर बस्नुपर्ने बाध्यता छ त्यो कुरालाई चाहिँ चिरेन भने चाहिँ अबको दस बिस वर्षपछि चाहिँ माउन्टेनसँग रिलेटेड भएर काम गर्ने मान्छे चाहिँ एकदमै थोरै घटिसक्सकेको अलरेडी घटिसकेको छ योभन्दा केही विगत वर्ष भन्दा प्रत्येक वर्ष घटिरहेछ र कुनै पनि सिजन कुनै पनि टाइममा गएर दस बिस वर्ष पछि पछाडि खालको मान्छे नै नपाउने खालको सिचुएसन पनि आउन सक्छ हजुर एकदमै गहन कुरा गर्नुभयो पक्कै पनि किनभने जो एभरेज चढेर रिस्क लिएर आफ्नो परिवार बनाएर आफ्नो छोराछोरीलाई राम्रो राम्रो राम स्कुल पढाउँछ त्यो छोराछोरी चाहिँ फेरि त्यही एभरेज चढ्न जाओस् भन्ने सोच्दैन कामना गर्दैन होइन फेरि गाइड बनोस् भनेर गर्दैन किनकि त्यो गाइड बनेर भविष्य बन्छ भन्ने ग्यारेन्टी पनि छैन त्यत्रो रिस्क राखेर होइन त्यसैले यसमा चाहिँ अब सरकारकै ध्यान जान एकदमै जरुरी छ अब हजुर कति कमाउँछु भन्ने जस्तै मलाई पनि बारम्बार आउने क्वेसन अनि तपाईँले एकचोटि एभरेज जाँदाखेरि कति कमाउनु हुन्छ भनेर कोइसन गऱ्यो भने कति कमाउँछु त मलाई पनि थाहा छैन अब मैले पनि बार्गेनिङ गरेर जाने हो मलाई यति देऊ भन्ने हो अब कहिले कहिले अब पाएन भने त्यस्तै तरिकाले जस्तै अहिले चल्यो समय यतिका वर्टसम्म यो हाम्रो इन्डस्ट्री यसरी चल्यो तर अब यसरी चल्नु हुँदैन भन्ने मलाई लाग्छ किनभने राम्रो राम्रो गायकहरूलाई नेपालमा बस्ने वातावरण स्यालेरीले नै गर्ने हो त्यो नीतिले नै गर्ने हो त्यो उहाँहरूलाई उहाँको उहाँहरूले चाहिँ राम्रो राम्रो राम रा गाइडहरूलाई चाहिँ जस्ट खालि बार्गेनिङ गरेर मलाई यति देऊ उति देऊ भन्ने खालको नीति नियमले चाहिँ यति दिनुपर्छ है भन्ने खालको मिनिममसम्म यति दिनुपर्छ है भन्ने खालको बनाइदियो भने चाहिँ राम्रो राम्रो गाइडहरूलाई पनि यहाँ बसेर काम गर्ने इच्छा भएकोले काम गर्ने अनि राम्रो गाइड बस्नुको रिजल्ट चाहिँ के आउँछ भने दसौँ वर्ष एभरेजमा काम गरेको मान्छे नेपालमा बस्नेको रिजल्ट भनेको त उहाँले राम्रोसँग राम एभरेजमा गाइड गर्नु सक्नुहुन्छ अनि कसैलाई राम्रो गाइड गर्नु भनेको त्यहाँ एक्सिडेन्ट हुँदैन उहाँको क्लाइन्ट खुसी बनाउन सक्नुहुन्छ उहाँको त्यो उहाँको क्लाइन्टलाई जति एकचोटि एक पहिलोचोटि एभरेज जाने गाइड र दसौँचोटि एभरेज चलेको गाइडको त डिफरेन्स आउँछ अनि एउटा राम्रो गाइड नेपालमा हुनको लागि रिस्क मिनिमाइज भएर एउटा एक्सिडेन्ट मिनिमाइज गर्नु भनेको त अनि अर्को कुरा तपाईँले भन्नुभएको के के गभर्मेन्टले मिनिममलाई यति यति चोटि चढेको अथवा यो एक्सपिरियन्स भएकोलाई यति भनेर त्यो रेटै तोकिदियो भने सरकारलाई ट्याक्स उठाउनु पनि सजिलो भयो ऊबाट ट्याक्स लिए भयो ट्याक्स लिए बापत उसले इन्सुरेन्स गरिदिनु गरिदिए हुन्छ होइन त्यो गाइडको अथवा त्यो होल टिमकै भनौँ न त्यो गाइड इन्सुरेन्स पनि सरकारले गरिदिनु पायो भने गाइडलाई पनि अझ राम्रो भयो र अर्को कुरा चाहिँ यो ट्रेनिङहरू पनि ट्याक्स उठाइसकेपछि त्यसबाट आउने पैसाले ट्रेनिङहरू तपाईँले अघि भन्नुभएको जस्तो फ्री गरिदिन सक्यो भने भने अथवा दिन त्यो चाहिँ अझ राम्रो हुन्थ्यो नि है डेफिनेटली अब हामीले त हिमालमा नेपालमा विगतमा पनि अब कति कति धेरै जस्तै अब त्यो मात्रै नभएर सबैभन्दा दुर्भाग्य कुरा अर्को पनि लाग्छ मलाई के लाग्छ भने जस्तै एज अ माउन्टेनियर म सधैँ बलियो हुन्थिनँ सधैँ कहिले कहिले त म पनि त हिमालमा बिरामी हुन सक्छु अनि मैले सुनाउने भनेको चाहिँ अब मेरो फ्यामिलीलाई अनि जो कोहीलाई सरकार मलाई म यसो ठाउँमा अल्झेर बसेको छु मलाई रेस्क्यु पठाइदेऊ भन्यो भने त्यस्तो अवस्थामा चाहिँ कसलाई पठाउने क्या त्यस्तो खालको रेस्क्यु टिमै छैन क्या नेपालमा त्यस्तो खालको सधैँ भोलि मलाई पनि नपर्ला भन्ने के थाहा छ पढ्न सक्छु भने सधैँ वर्ष वर्षमा पाँच सातवटा हिमाल जाने मान्छे अनि खालि मलाई चाहिँ कस्तो खालको पीडा हुन्छ भने नेपालमा एउटा रेस्क्यु टिम भइदिएको भए एटलिस्ट मलाई बचाउने कोसिस त गर्थ्यो बाँच्नु नबाच्नु र बचाउनु नबाच्नु त्यो दोस्रो कुरा हो बचाउने कोसिस मात्रै हुन्थ्यो भन्ने खालको फिल हुन्छ क्या त्यो यस्तो छ त्यो त्यो टु थाउजन्ड सिक्सटिनमा एउटा फ्री रेस्क्यु टिम भनेर हामीले टिम बनायौँ अनि एउटा रेस्क्यु टिम अपरेट गर्नलाई ठुलो खर्च आउँछ किनभने त्यो अल्टिच्युडमा गएर बस्नेदेखि लिएर हरेक कुरादेखि लिएर त्यहाँ मान्छे राम्रो राम्रो मान्छे लानेदेखि लिएर त्यो खर्च आउँछ डेफिनेटली अनि त्यो बेला चाहिँ कसरी हामीले म्यानेज गरेको थियौँ भने इन्सुरेन्स जो कोही पनि माउन्टेन क्लाइम्बिङ गर्न आउने मान्छे अथवा एडभेन्चर गर्ने मान्छे र ट्रेकिङ गर्ने मान्छेले सबैले इन्सुरेन्स गरा हुन्छ अनि इन्सुरेन्सलाई चाहेको चिज भनेको के हो भने इन्सुरेन्सले कोही मान्छे आफ्नो क्लाइन्ट बिरामी भयो भने कोही अप्ठ्यारो पऱ्यो भने आफ्नो क्लाइन्टलाई टेक केयर गर्न डेफिनेटली चाहन्छ उसलाई चाहिएको भनेको चाहिँ एउटा ऊ वास्तविक त बिरामी हो कि होइन अनि मेडिकल रिपोर्ट र एउटा डक्टरको पारामेडिकको एप्रुभमेन्ट चाहिएको अनि उसलाई जस्ट बिरामी हो कि होइन भनेर हन्ड्रेड पर्सेन्ट प्रुफ चाहिएको खास अनि त्यो भएको हुनाले त्यसपछि हामीले चाहिँ टु थाउजन्ड सिक्सटिनमा चाहिँ कसरी चलायौँ भने प्यारामडिक साहितको अनि हेलिकप्टर हेलिकप्टरसँग साइटको र अनि डक्टर अनि त्यसपछि एउटा रेस्क्यु टिम अनि त्यसमा पनि अनि हामीले चाहिँ त्यसलाई त्यो त्यो कुरालाई चाहिँ टिभी रियालिटी सोमा गर्ने टिभी रियालिटी सोले पनि केही पैसा इन्भेस्ट गर्ने अनि फिफ्टी फिफ्टी बेसेसमा रेस् रेस्क्यु टिम प्लस टिभी सोले फिफ्टी फिफ्टी त्यो बेसमा गऱ्यौँ त्यो एक सिजन सक्सेस रूपले हामीले एक महिना दुई महिनाको पिरियड हामी काम गरेको थियौँ एभरेस्टमा बेस्ट बनाएर नेपालभरिको हिमालमा काम गर्ने हामीले विभिन्न हिमालमा मात्रै नभएर ट्रेकिङको अनि लोकल एरियालाई पनि हेल्प गर्ने तरिकाले हामीले लोकलको पनि पाँच सातवटा रेस्क्यु फ्री रेस्क्यु गऱ्यौँ र अनि दुई महिनाको पिरियडमा पिरियडमा हामीले बाहुन्नजनालाई रेस्क्यु गऱ्यौँ त्यो त्यो टाइममा चाहिँ तर त्यो बेला चाहिँ तर त्यो त टिभी सो र त्यो इन्सुरेन्स कम्पनीले फिफ्टी फिफ्टीमा एक सिजन गर्यो तर एक एक वर्षमा जम्मा एक सिजनमा बाउन्नजना रे रे, रेस्क्यु हुन्छ भने यस्तो कुरा त प्रत्येक वर्षलाई प्रत्येक सिजनलाई एउटा एउटा नेपालको एउटा राष्ट्रिय एउटा अङ्गको रूपले रेस्क्यु टिम भन्ने कुरा चाहिँ फेरि हिमाल चर्नेलाई मात्रै चाहिने टिम होइन खास भन्यो भने नेपालमा त हिमाल पहाड तराई छ कहिले बाढी पहिरो हुन्छ कहिले बस दुर्घटना हुन्छ कहिले के हुन्छ हरेक कुरा हुन्छ नि त यहाँ त बाढी पहिरो हरेक कुरामा यसको टिमलाई युज गर्न सकिन्छ नि त्यस्तो खालको भनेर हजुर त्यो खालको टिम नेपालमा हुन जरुरी छ किनभने हाम्रो देश पनि हिमाल पहाड तराई भएकोले हाम्रो विभिन्न खालको एउटा एक्सिडेन्ट भइरहेको हुन्छ हामीलाई हामीसँग भएको रेस्क्यु टिम भनेको कि अब आर्मीको कि एपिएसको हजुर यी हो मात्रै त हो हामी माउन्टेनसँग एउटा सरकारको एउटा एउटा रेस्क्यु टिम हुना ने चाहिँ नेपालमा मलाई चाहिँ जरुरी लाग्छ अब सरकारलाई कसरी यदि सरकारले त्यस्तो खालको अपर्च्युनिटी दियो भने म आफै पनि माउन्टेनको रेस्क्युमा त म धेरैचोटि इन्भल्भमेन्ट भएको छु तर एउटा एउटा सरकारको एउटा रूपले सरकारको एउटा अङ्गको रूपले एउटा त्यो टाइपले मैले हामीले जस्तो माउन्टेनसँग रिलेटेड भएको मान्छेले हामीले पनि काम गर्न सक्यो भने संसारभरि छाँती खोलेर हाम्रो माउन्टेन रेस्क्यु टिम नेपालमा छ है आयो भने हामी एटलिस्ट ट्राई त गर्छौँ हामीले चाहिँ नेपालको हिमाल छ भने थाहा छ हिमाल सबैले मन पराउँछ भने थाहा छ अब हिमाल चढ्न आउने मान्छेहरूलाई चाहिँ हामी सेक्योर गराउँछौँ है भन्ने खालको भन्ने टाइम भयो जस्तो लाग्छ होइन oh. किनभने एज अ माउन्टेनियर एज अ क्लाइम्बर भएको हिसाबले एज अ कम्पनी पनि भएको हिसाबले चाहिँ नेपालमा हाम्रो चाहिँ तिमीहरू जो क्लाइन्ट पनि त्यो अप्ठ्यारोमा पऱ्यो भने चाहिँ हाम्रो चाहिँ रेस्क्यु टिम छ भन्ने खालकोसम्म पुग्यो भने डेफिनेटली नेपालको माउन्टेन टुरिज्मलाई चाहिँ प्रमोसन गरिरहनु पर्दैन हामीले चाहिँ कसरी आएको टुरिज्मलाई सेफ्टीमा ख्याल गर्छौँ भन्ने खालको एउटा म्यासेज अनि त्यो खालको टिम अपरेट गर्यो भने डेफिनेटली माउन्टेन टुरिज्म मात्रै नभएर नेपालको एडभेन्चर टुरिज्म नेक्स्ट लेभलसम्म अर्को स्थलसम्म पुग्नलाई धेरै सहज पुग्छ जस्तो लाग्छ मलाई चाहिँ हजुर एकदमै ठिक भन्नुभयो पक्कै पनि त्यो अघि तपाईँले भन्नुभएको जुन चाहिँ टेलिभिजन सिरिज थियो त्यो चाहिँ हामीले हेर्न पाउँछ त्यो त्यो अमेरिकन टिभी सो हो एमाजोनमा छिरिज छ

Yeah. त्यो चाहिँ मेरो रेकर्ड छ एउटा अनि अर्को रेकर्ड भनेको चाहिँ अब टु क्लाइम हजुर अनि केही रेकर्डहरू वर्ल्डको हाइएस्ट लङ लाइन रेस्क्युहरूको रेकर्डहरू पनि एप्लाई गरेको छ अब त्यो होला नहोला फरक कुरा अनि रेस्क्युकै कुरा गर्ने भने अब सम्भवतः अब एक्ज्याक्ट नभनौ अरूले पनि गरेकै हुनसक्छ तर एकदमै बोल्न पनि नसक्ने एकदमै ढलेको क्लाइम्बर्सलाई चाहिँ मैले रेस्क्यु गरेको भनेको चाहिँ एभरेस्टको आठ हजार छ सय दस मिटरबाट रेस्क्यु गरेर झन्डै झन्डा अरू हिमालको त अब समिटभन्दा माथि नै भइहाल्यो डेड जोन रेस्क्यु गरेको थियो अनि मलाई मेरो मेरो लाइफको सबैभन्दा खुसी भनेको पनि मलाई हिमाल क्लाइम्बिङ गर्नुभन्दा त्यो त्यो जुन बेला जुन बेला मैले रेस्क्यु गर्दाखेरि त्यो बाहुन्नजना रेस्क्यु गरेकै टाइममा हो त्यो नाइटको मेरो प्लान भनेको चाहिँ के थियो भने एभरेस्ट लोचे सेम डे क्लाइम्बिङ ट्राभर्स गरेर नयाँ रेकर्ड बनाउने भन्ने प्लान थियो मेरो खास म एभरेस्टको क्याम्प फोरमा पुगेको थिएँ अनि सटेनली म एभरेस्टको क्याम्प फोर पुगेको थिएँ तिन बजेतिर अनि मेरो टिममा चाहिँ हामी पाँचजना थियौँ रेस्क्यु टिमको लागि अनि हामीले चाहिँ डाटा कलेक्सन गरेको थियौँ कुन दिन चाहिँ बढी एभरेस्टलाई एभरेस्ट समिट एटेन्ड गर्छ भनेर रेस्क्यु पार्ट अफ रेस्क्यु टिमको लिडरसिप गरेको थिएँ मैले अनि दुईजना एकजना क्लाइम्बर चाहिँ मैले लोचेको लोचे, लोचे र एभरेस्ट भनेको एक जो एकदमै जोइन्ट पिक छ क्याम्प थ्री भन्दा क्याम्प फोरको छेउबाट मात्रै छुटिन्छ अनि एकजना साथीलाई चाहिँ मैले लोच्छेको क्याम्पहरू पठाएको थिएँ अनि हामी तिनजना चाहिँ यता एभरेस्टको क्याम्पहरू गएको थियौँ अनि सेम डे एभरेस्टको चाहिँ बाटो खुलिसकेको थियो लोचेको चाहिँ बाटो खुलिएको थिएन तर त्यही दिन चाहिँ फिक्सिङ टिम चाहिँ समिट पुग्दै थियो अनि मलाई चाहिँ मेरो मेरो प्लान चाहिँ त्यो नाइटमा चाहिँ एभरेज समिट गरेर कन्टिन्यू सेम डे लोचे क्लाइम्बिङ गर्नु थियो अनि त्यो चाहिँ नयाँ रेकर्ड हुन्थ्यो अनि त्यसपछि म त्यसरी नै प्लान गरेर बसिरहेको थिएँ अनि अराउन्ड चार बजीतिर मलाई चाहिँ के थियो भने लोचेको समिट टिम बाटो बनाउन गइरहेको थियो समिटको छेउमा पुगिरहेको थियो अनि समिट पुग्छ कि पुग्दैन भनेर हेरेर बसिरहेको थिएँ अनि बाटो बनाउँदै गइरहेको थियो अनि मैले त्यो मलाई चाहिँ के थियो भने लोचे चढ्नु थियो किनभने म रेकर्ड बनाउनु थियो अनि हेरिरहेको थिएँ अनि सट्टै एउटा एउटा केही चिज खोसेको खसेको जस्तो देखेँ मैले सट्टै यसरी स्लाइड भएको जस्तो देखेको थिएँ अनि त्यसको दस मिनट पछाडितिर जुन चाहिँ फिक्सिङ टिमको लिडिङ गरेको थियो उहाँ नै फलो हुनुभएछ लगभग लगभग लग उहाँ त्यो समिटबाट खसेको लगभग लगभग पाँच सात हजार मिटरै तल खसेर उहाँ डेड हुनुभयो अनि एकदमै नमाजा फिल भयो त्यसको रेडियोमातिर कम्युनिकेसन हुन थाल्यो त्यसपछि त्यो फिल्मिङ टिमको डाइरेक्टर चाहिँ बेस क्याम्पमा हुनुहुन्थ्यो उहाँ एकदमै डराउनु भयो मेरो प्रोजेक्ट त अब त्यो दुईवटा हिमाल ट्राभल्स गर्ने उहाँले त्यो प्रोजेक्ट गर्नु दिनु भएन रिसाउनु भयो त्यो मेरो एकजना साथी चाहिँ लोचेको क्याम्प थियो अनि उहाँले चाहिँ तिमी उसलाई कन्ट्याक्ट गर तिमी कहाँ छौ भन्दाखेरि तिमी लोचेको क्याम्प फोरमा रहेछ तुरुन्तै एभरेस्टको क्याम्प फोरमा जाऊ भनेर उहाँ हाम्रो सबैजनाको जिपिएस थियो को कहाँ छ सबै हेर्न मिल्थ्यो अनलाइनबाट अनि उहाँलाई पनि एभरेस्टको क्याम्प फोरमा पठायो अनि त्यसपछि बेलुकाको साढे चारतिर भयो साढे चारतिर भयो अर्को मेरो साथी पनि क्याम्प फोरमा आइपुग्यो अनि अनि अर्को साथी दुईजना चाहिँ अलिकति बढी थकित हुनुभएको थियो अनि उहाँहरू जानु सक्नु भएन अर्को लोटेको क्याम्प फोरमा हुने साथी र म चाहिँ फाइनली लोटेको एभरेस्टको क्याम्प फोरमा एउटा यस्तो खालको सिचुएसन आयो एकजना क्लाइम्बर्स उहाँ हुनुहुन्थ्यो इन्डियाको क्लाइम्बर्स हुनुहुन्थ्यो समिटबाट फर्किएर अल्झिएर बसेको छ भनेर खबर आयो अनि त्यो टिममा चाहिँ हस्बेन्ड वाइफ वाइफ माथि समिटको छेउमा अल्झेर बसेको र हस्बेन्ड एभरेस्टको क्याम्प फोरमा आइसकेको थियो अनि जस आउँदैछ भन्ने फिल भयो माथि नै अल्झेर बसेको थियो त्यो थाहा पनि पाएन माथि नै रहेछ अब यस्तो स्थिति आयो कि अनि जहाँ माथि अल्झेर बसेको क्लाइन्ट को हस्बेन्ड बेस क्याम्प फोरमा आयो समिट गरेर अनि जहाँ माथि अल्झेर बसेको सँगैको उसको गाइड छ जो क्याम्पोरमा आएको गाइडको भेना ए एकजनाको भेना अल्झेर बसेको छ एकजनाको एक वाइफ अल्झेर चा। मनले चाहन्छ चा, गएर निकालेर ल्याऊ भन्ने चाहन्छ चा। तर फिजिकली उहाँहरू असम्भवै हुन्छ यति थाहै हुनुहुन्छ सबिट गरेर आउनु सक्छ यति उहाँहरू पनि यति थाहै हुन्थ्यो अनि उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभयो पुरै उहाँहरू आँसु झारेर रिक्वेस्ट गर्नुभयो अब गएर निकालिदेऊ भन्छ अब त्यो अल्टिच्युडमा गएर रेस्क्यु गर्नु भनेको अब लाइफ रेस्क्यु गर्नु भनेको चाहिँ कस्तो हुन्छ भने डेट रिकभरी गर्नु हो भने सकिएन भने छोडेर आउनु पनि मिल्छ तर अनि इनकेस हातबाट उम्किएर गए तापनि पनि डेड बडी उम्किएर गयो तर खास त्यसरी उम्किएरै जाने भन्ने त हुँदैन ट्रेनिङ ट्रेनिङ मैले पनि लिएको छु ट्रेनिङ त हुन्छ तर त्योभन्दा अर्को चुनौती के हुन्छ भने लाइफ रेस्क्यु गर्नु चाहिँ हाम्रो कारणले गर्दा हामी बचाउँछु भनेर गएको मान्छेलाई अब त्यो हाम्रो कारणले गर्दाखेरि डेट भयो भने त्यो त्यो जतिको नराम्रो म्यासेज के नै हुन्छ र अर्को कुरा ल्याउँदा ल्याउँदै छोडेर आउने कुरा म सकिनँ छोडेर आउनु पनि गाह्रो हुन्छ क्या अनि त्यो पनि आफू पनि त्यस्तै थकित हुन्छ त्यसपछि उहाँ अझ एभरेस्टको क्याम्पल भनेको सात हजार नौ सय पचास मिटर अनि अल्झेर बसेको छ हजार आठ हजार छ सय दस मिटरमा अल्झेर बसेको छ ऊ बोल्न पनि सक्दैन अनि कति यो हामी साढे पाँचमा साढे पाँचतिर क्याम्पहरूबाट स्टार्ट गऱ्यौँ अनि उहाँले फाइनली एक प्रकारको कुरा भयो बेस क्याम्पमा uh, मेरो uh, जुन चाहिँ फिल्म डाइरेक्टर थियो उहाँसँग कुरा भयो अनि अब हामी जाउँ पनि भन्न सक्दैनौँ नजाउ पनि भन्न सक्दैनौ तिमीले डिसाइड गर भनिसकेपछि मैले फाइनली डिसाइड गरेँ कि मेरो एकजना साथीलाई लिएर म रेस्क्यु गर्न जान्छु भनेर चाहिँ मनमा के थियो यो मान्छेलाई त्यसै अब हुन्छ नि छोड्नु बचाउनु पर्छ भन्ने लाग्यो मनमा खास म त्यहाँ गएको त्यहाँ त्यो त्यो इयरको त्यो प्लान पनि के थियो भने मैले मान्छेलाई रेस्क्यु टिमको लिडरको एउटा लिडर भएको हिसाबले र त्यो रेस्क्यु टिम बन्ने बनाउने स्टार्टिङको एउटा एउटा ड्रिम प्रोजेक्टको रूपले बनाउने पनि मनै थिएँ त्यो भएको हिसाबले अनि उहाँले के भन्नुहुन्छ मेरो भेना अथवा मेरो वाइफलाई बचाएर ल्याऊ कति पैसा चार्ज गर्छौ उहाँ इन्डियाको हुनुहुन्थ्यो चार लाख पाँच लाख आइसी जति भए पनि दिन्छु भन्नु भन्थ्यो अनि मैले चाहिँ के भनेको थिएँ मलाई पैसा सबैजना चाहिन्छ यो पैसा भन्दा पनि म ट्राई गर्छु र मलाई पैसा पनि दिनु पर्दैन म मैले कति पाउनुपर्ने पैसा म अलरेडी नै म कन्ट्याक्ट गरेर मैले पैसा लिएर आइसकेको छु भनेर मैले पैसा पनि पैसा पनि मलाई चाहिँदैन भनेर म रेस्युभ गर्नु गएँ अनि केही बदल अक्सिजन लिएर गएँ अनि हामीले त्यो छ हजार त्यो क्याम्प एभरेसको क्याम्प फोरबाट त्यो अल्टिच्युड पुगेर नर्मली नर्मली क्लाइन्टसँग जाँदाखेरि पाँच सात घन्टा लाग्छ तर हामीले चाहिँ पाँच साढे पाँचमा हिँडेकोमा त्यो ठाउँबाट हामी साढे तिन घन्टामा त हामी त्यो ठाउँमा यति स्पिड मेन्टेन गरेर पुगिसक्यौँ हामी अनि त्यहाँ पुग्दाखेरि गाइड हुनुहुन्थ्यो गाइड अलिअलि बोल्न सक्ने तर उहाँको पनि मेन्टली अलरेडी घुमा आइसकनु भएको थियो उहाँले चाहिँ उता शङ्का सभाको एउटा गाउँको कुरा गर्दै सुनाउँदै हुनुहुन्थ्यो त्यो बेला उहाँ भनेको मतलब उहाँ मेन्टली माउन्टेनमा छु होइन गाउँतिर पुगिसक्नु भएको थियो अनि उहाँलाई एउटा एकजना एउटा अक्सिजन बताउ लगाइदिइसकेपछि उहाँ ठिक हुनुभयो उहाँ आफै हिँडेर आउनुभयो अनि त्यो अक्सिजन कम भएकोले अनि अर्को जुन चाहिँ क्लाइन्ट थियो उहाँ चाहिँ होस मात्रै नगुमाएर उहाँको जस्तै दसैँवटा औँला खुट्टाको औलाको भाग गाडाको केही भाग के अलरेडी फोर्स ब्राइट भइसकेको थियो अनि उहाँलाई चाहिँ अक्सिजन दिए तापनि त्यो जस्ट नर्मलमा निकै गाह्रो थियो अनि उहाँलाई अक्सिजन हामी आधी घन्टा ढिलो पुगेको भए चाहिँ उहाँ डेट हुन्थ्यो किनभने उहाँको त्यो क्लाइन्टको अक्सिजन लिइरहेको अक्सिजन जुन चाहिँ बत्तलमा दस भन्दा पनि कम अक्सिजन थियो एकदमै लिमिटेड अक्सिजन थियो हामी ढिलो पुगेको है उहाँ डेट पनि भइसक्नुहुन्थ्यो तर हामी टाइममा पुगेछौँ अनि उहाँलाई त्यत्रो लाग्ने पुग्नु भयो अनि अल्टिच्युडमा मेडिसिन हुन्छ डेक्जाम भन्छ अनि त्यो सिरिन्जबाट दिने खालको हुन्छ त्यो चाहिँ एकदमै त्यो सिरिन्स दिइसकेपछि तल डिसेन्डिङ गराउनु पर्ने भन्ने हुन्छ जुन चाहिँ अब माउन्टेन माउन्टेन मेडिसिनको अब डक्टरहरूले चाहिँ त्यसरी सिकाउनु हुन्छ नि मैले पनि त्यो डेक्जाममा थाहा भन्छ सिरिन्ज त्यो लिएर राख्दिएँ अनि मैले उहाँलाई चाहिँ त्यो दिने कोसिस गर्दा त्यो चाहिँ अलरेडी फ्रोजन भइसकेको छ क्या दिनै पाइनँ त्यो आइस भइसकेको थियो त्यो लिक्विड सिरिन्जबाट लाएर दिनुपर्ने हुन्छ त्यो सम्भव भएन त्यसपछि अक्सिजन दिएर कन्टिन्यू ल्याएर आयो नौ नौ बजेबाट ट्राई गरेर अनि फेरि जति तल लियो नेक्स्ट डेको समिट प्लानको मान्छेहरू सबैजना माथि सा असी नब्बेजना जति मान्छे समिट आइरहेको थियो अनि बाटो भनेको नै त्यही एउटा डोरी हो अनि हामी त्यही डोरीबाट त्यही डोरीबाट तल जानुपर्ने त्यही डोरीबाट माथि आउने एकदमै रस्ट भइरहेको थियो अनि त्यसपछि अर्को कुरा के भने उहाँलाई मैले भनेको चाहिँ तपाईँले त्यो एउटा युट्युबतिर हेर्नुभयो भने त्यो भिडियो भेट्नुहुन्छ निकै अब समथिङ मिलियन्स भ्यू पुगेको छ होला त्यो भिडियोमा पनि उहाँलाई मैले भनेको चाहिँ जस्तै कस्तो हुन्छ भने मान्छेलाई फिलिङ जस्तै मान्छे मलाई सेफ्टी फिल गऱ्यो भने पनि पनि मान्छे कहिले कहिले डेट हुन्छ भन्ने मलाई चाहिँ मेरो अनुभवले जस्तै अनि उहाँलाई चाहिँ अब अक्सिजन चेन्ज गर्दा पनि एकदम फास्ट अनि उहाँलाई चाहिँ अलिकति बोलाइरहने बोलिरहने खालको भन्यो भने उहाँ चाहिँ कहिले कहिले त्यस्तो खालको ठाउँमा पुगेर चाहिँ निधायो भने चाहिँ डेट फेरि ब्याक हुँदैन भन्ने त्यस्तै हुन्छ नर्मली अनि उसलाई चाहिँ बोलाइरहनु पर्ने अनि चलाइरहनु पर्ने बोलिरहनु पर्ने चलाइरहनु पर्ने खालको उहाँलाई चाहिँ आनन्दतिर भन्दा भने कसरी चाहिँ म बाँच्न सकिन्छ भन्ने तरिकाले अनि मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने तपाईँको छोराछोरी छोरी छ भन्दा मेरो बच्चाहरू छ छोरी छ भने केही पनि नबोलेको मैले कति कुरा सोधेँ केही पनि बोलेन अनि तपाईँको बच्चा छोराछोरी छ कि छैन भन्दाखेरि चाहिँ अनि मेरो उहाँले चाहिँ अलिकति सानो स्वर निकालेर छ भन्ने टाउको हाल लाग्छ अनि मान्छेलाई चाहिँ मरे पनि हुन्छ कि बाँचे पनि हुन्छ मान्छेले कहिले कहिले लास्ट स्थितिमा चाहिँ म मरे पनि हुन्छ भने फिल गऱ्यो भने डेफिनेटली मर्छ कहिले कहिले चाहिँ के जिम्मेवारी कुराहरू देखायो भने चाहिँ मेरो मेरो बच्चा छ मेरो यो छ भन्ने खालको बनायो भने चाहिँ डेफिनेटली बाँच्छ जस्तो लाग्छ त्यही भएर चाहिँ मैले त्यस्तो क्वेसनहरू गर्दै गर्दै अनि उहाँलाई चाहिँ बढी सबैभन्दा बढी मैले तपाईँको हस्बेन्ड चाहिँ क्याम्पफोरमा वेटिङ गरेर बसिरहेछ तपाईँको हस्बेन्डले चाहिँ मलाई बचाउनु पठाएको अब तपाईँ चाहिँ बाँच्नुहुन्छ भन्दाखेरि केही रेस्पोन्सै गरेन त्यसपछि नेक्स्ट क्वेसन गरेँ मैले तपाईँको छोरी चाहिँ तपाईँ अल्झेरो बसेको थाहा छ तपाईँको छोरी चाहिँ एकदमै टेन्सन गरेर काठमाडौँमा तपाईँको का इन्डियाबाट काठमाडौँ आएको छ तपाईँलाई बचाउनलाई हामीलाई पठाएको भने चाहिँ मेरो छोरी छ चा भनेर चाहिँ टाउको हाल्दाखेरि अनि उहाँलाई चाहिँ त्यो हस्बेन्ड भन्दा पनि छोरी चाहिँ एकदम प्यारो रहेछ अनि त्यो कुरा चाहिँ बेला बेला उहाँलाई चाहिँ माइनो क्लिक गराउनुपर्छ भन्ने खालको फिल गरायो त्यसपछि कन्टिन्यू ल्याए तानेर ल्यायो त्यसपछि चाहिँ एभरेजको क्याम्प फोर ल्याइ फेरि त्यो अल्टिट्युड बिहानको चार बजेको थियो अनि त्यहाँ हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ मैले मेरो दुईजना साथी त्यहाँ थियो ल उहाँलाई चाहिँ पानी तताएर दियो टेन्टमा हालिदियो भनेर चाहिँ मैले चाहिँ उहाँले मेरो साथीहरूले चाहिँ पानी बनाएर राख्नु भएको थियो एक लिटर पानी अनि कोक केही खाएर म टेन्टभित्र छिरेँ बिहानको चार बजे अनि म यति थाकेको रहेछु कि न मैले मैले लाएको जुत्ता खोल्न सकेँ न मैले लाएको हार्नेस खोलेँ मैले पानी खाएँ सिर्फ एक लिटर पानी खाएँ अनि म सुपिङ ब्याग ओढेर सुतेको बिहान मेरो खुट्टाहरू पुरै फोर्स प्राइज जस्तो हुन हुन लागेको थियो किनभने त्यो त्यतिकै हिँडिसकेपछि हाम्रो जुत्ताभित्र पसिना हुन्छ अनि पसिना चाहिँ सर्टेन टाइम पछि चाहिँ हामी हिँड्न छोडिसकेपछि चाहिँ मुभमेन्ट रोकिएपछि चाहिँ आइस भएर चाहिँ लगभग लगभग मान्छेहरूले जसको धेरै पसिना आउँछ अनि त्यो कुरालाई चाहिँ चाँडो रिलिज गराएन भने चाहिँ त्यही त्यसमै सुत्यो भने चाहिँ फोर्स फोर्सफ्राइट हुने चान्स बढी हुन्छ त्यो कुरा थाहा हुँदै हुँदा पनि मैले चाहिँ सक्नु म आफूलाई पनि थाहा था हुँदा हुँदै पनि मैले आफ्नो जुत्ता आफै खोल्नु नसकेर अनि बिहान यति थाकेछु कि खुट्टा नै पुरै चलाउनै नसक्ने तरिकाले बल्ल बल्ल आठ बजेतिर घाम आयो घाम आइसकेपछि त्यही एक घन्टा जति पुरा घाम हिट भइसकेपछि हल्का इनर्जी आएको फिल भएपछि म दस बजे भोलिपल्ट चाहिँ एभरेस्टको फोरबाट क्याम्प टू आउनु भनेको नर्मल मान्छेको लागि रित्तो मान्छे आउनको लागि साढे दुई घन्टादेखि तिन घन्टा हो तल झर्नको लागि तर मैले त्यो थकेको हिसाबले गर्दाखेरि मलाई त्यो दिन लागेको थियो कि दस बजे क्याम्प फोरबाट स्टार्ट गरेको मान्छे बेलुकाको पाँच बजे मात्रै एभरेस्टको क्याम्प टू आइपुगेको थियो त्यति थाकेको थियो मेरो लाइफमा त्यति धेरै थाकेको पनि छैन अहिलेसम्म लाइफमा सबैभन्दा अनि अहिले पनि उहाँसँग उहाँ लाइफ हुनुहुन्छ उहाँको औँला काटेको छ खुट्टाको औँला हातको औँला अनि गाडाको केही भाग अपरेसन गरेर फिलाको मासुलाई निकालेर अपरेसन गरेर उहाँ अहिले इन्डियामा हुनुहुन्छ अनि बेला बेला कुरा हुन्छ मसँग अनि अनि मलाई पनि मेरो लाइफको त्यो हिमाल चरेको अनुभूति ह्याप्पी भन्दा मलाई चाहिँ उहाँलाई चाहिँ मैले बचाएँ भन्ने मेरो कारणले गर्दा बाँच्यो भन्ने कुराले चाहिँ मलाई चाहिँ सबैभन्दा मेरो लाइफको एकदम बेस्ट मुभमेन्ट र अनि मेरो खुसी चाहिँ त्यसमा लाग्छ मलाई चाहिँ मैले कसैलाई बचाएँ भन्ने अनुभूति आफूलाई पनि लाग्दाखेरि अनि मलाई चाहिँ त्यो कुराले के लाग्छ भने भोलि मलाई मला पनि त्यस्तो पऱ्यो भने कहिले कसलाई पर्ला कहिले मलाई पर्ला कहिले कसलाई पर्ला हिमाल चढ्नेहरूको यो व्यथा हो नेपालमा एउटा रेस्क्यु टिम त्यस्तो खालको टिम होस् जसले चाहिँ कसैलाई फेरि लाइफ दियोस् त्यस्तो खालको टिम हुनुपर्छ भन्ने खालको त्यस्तो लाग्छ मलाई चाहिँ मलाई हिमाल चढेर रेकर्ड बनाउनु भन्दा पनि त्यस्तो खालको टिम चाहिँ नेपालमा अपरेट भयो भने चाहिँ मलाई त्यस्तो खालको टिममा बसेर केही समय डेफिनेटली म आफै काम गर्छु भन्ने मलाई लाग्छ तर यो पर्सनल विचारले हुँदैन पुरा सरकार लाग्नुपर्छ यस्तो यस्तो यो कुरामा चाहिँ हो पक्कै पनि यो अघि तपाईँले भन्नुभयो नि यो बान्डर रेस्क्यु त्यसमध्ये कतिजना त अहिले बाँचिरहनु भएको होला कतिजनाले त तपाईँसँग अहिले सम्पर्क पनि होला नि है कति थ्याङ्कफुल हुनुहुन्छ होला क्या उहाँहरू उहाँको परिवारहरू धेरैजना जस्तै हामीले सोल बाकियाको रेस्क्यु गरेको थियो एकजना त दुईजना रेस्टुहरू थियो हामी जस्तै अल्पाइनिसहरू हुन्छ अनि एभरेस्टको पनि डिफ्रेन्ट रिजनबाट बिना डोरी बिना डिफ्रेन्ट सेक्टरबाट क्लाइम्बिङ गर्ने उहाँहरू क्लाइम्बिङ गर्दै जानुभएको थियो अनि सात हजार पाँच सय मिटरमा पुगिसकेपछि चाहिँ उहाँहरू त्यो ठाउँमा स्टक हुनुभयो अनि नाइट टाइममा स्नो स्नो एभलान्सले गर्दाखेरि उहाँहरूको आँखामा चाहिँ स्नोले गर्दाखेरि उहाँहरूको दुईजनाकै आँखा चाहिँ नदेख्ने भएको थियो अनि उहाँहरूले चाहिँ रेस्क्यु टिमलाई कन्ट्याक्ट गर्नुभयो हेलिकप्टरलाई कन्ट्याक्ट गर्नुभयो अनि त्यहाँ विभिन्न टिमहरू अपरेट भयो हेलिकप्टरले ट्राई गर्यो बादल जस्तै टिम हेलिकप्टर पनि नेपालमा हेलिकप्टर रेस्क्युले पनि मान्छे अति धेरै लाइफ सेभ गराएको छ तर यस्तो खालको सिचुएसन आउँछ कि कहिले कहिले नाइट टाइममा हेलिकप्टरले रेस्क्यु गर्न सक्दैन र हाई विन्ड भए भने पनि सक्दैन र बादल लागे पनि सक्दैन त्यस्तो सिचुएसनमा चाहिँ अब विकल्प भनेको हामी जस्तै क्लाइम्बर गरेर रेस्क्यु ते गर्ने अनि त्यहाँ पनि त्यस्तै खालको सिचुएसन भयो हेलिकप्टर पनि बेस क्याम्पमा रुडी अवस्थामा थियो लङ लाइन रेस्क्यु गर्ने भनेर अनि अनि हामी पनि हामी चाहिँ रोप फिक्स गर्दै गर्दै गरेर -कर गएर निकाल्ने भन्ने प्लान थियो अनि बादलको वेदरको कारणले गर्दा हेलिकप्टर माथि जानै सकेन र फाइ अनि त्यसपछि रातको आठ बजीतिर चाहिँ हामी त्यो क्लाइम्बर अल्झिएर बसेकोसम्म पुगेर हामी चाहिँ दुईजना क्लाइम्बरलाई चाहिँ निकालेर लिएर आएको छौँ त्यस्तो अब त्यस्तो हाम्रो कारणले गर्दाखेरि अब कुनै चाहिँ अब अलिअलि हेल्प गर्नुपर्ने पनि धेरै हुन्छ कोही चाहिँ अब एकदमै मै मेरै हाम्रै कारणले गर्दाखेरि बाँच्यो है भन्ने कुरा चाहिँ भएको चाहिँ त्यही एभरेस्टको आठ हजार छ सय मिटरबाट चेतना साहु भन्ने क्लाइम्बर्स हुन्छ कल कलकत्ताको का हुनुहुन्छ उहाँलाई चाहिँ हामीले रेस्क्यु गरेको हो र उहाँलाई पनि त्यो फिल छ कि मैले आफैले मेरो मैले रेस्क्यु गरेर बचाएँ भन्नुभन्दा उहाँले पनि त्यो अनुभूति भएको चाहिँ डेफिनेटली त्यो मेनली चाहिँ उहाँ आफै अनुभूति गरेको रेस्क्यु चाहिँ अहिलेसम्म मैले गरेको रेस्क्युमा चाहिँ नर्मल अब अलिअलि हेल्प गर्ने अलिअलि रेस्क्यु गर्ने अलिअलि सपोर्ट गर्ने भन्ने त अब धेरै नै गराएको छु तर वास्तविक साँच्चैकै मेरो कारणले गर्दाखेरि हाम्रो कारणले गर्दाखेरि हाम्रो टिमको कारणले गर्दाखेरि र उहाँलाई चाहिँ डेट हुनुबाट बचायो है भन्ने फिल आफैलाई पनि लागेको चाहिँ त्यही क्षेत्रको होला हजुर तपाईँको कुरा सुन्दाखेरि त मलाई नै कस्तो सिरिङ सिरिङ भइरहेछ झन् हुन्छ नि त्यतिखेर त्यो बेलामा अर्को uh, uh, कुरा मलाई सोध्नु मन लागेको जस्तो अघि हामीले कुरा गऱ्यौँ कि हिमाल चढ्दाखेरि कतिको नाम आउँछ तर त्यो पछाडिको टिम त्यो पछाडिको मेहनत त्यो पछाडिको प्लानिङहरूको धेरै कुरा आउँदैन तपाईँलाई टु थाउजन्ड सेभेन्टिन एटिनतिर हाम्रो निम्स दाई भनौँ न अहिले सबैले निर्मलपुर जा भनेर चिन्नुहुन्छ उहाँले सम्पर्क गर्नुभएको थियो है उहाँको यो प्लान उ गर्नु सुरु गर्नुभन्दा अगाडि यस्तो थियो उहाँ उहाँ र मेरो भेट अलिक इन्ट्रेस्टिङ छ हजुर कसरी भेट भएको भने उहाँ अब लाउरेमा हुनुहुन्थ्यो अनि oh. टु थाउजन्ड उहाँ था, उहाँलाई चाहिँ उहाँलाई जुन चाहिँ सुरुमा हिमाल एभरेस्ट बेस्ट क्याम्प उहाँलाई चाहिँ उहाँलाई उहाँको उहाँलाई चाहिँ अब उहाँ जोसुकै नेपाली बाहिर भए तापनि नेपालको भन्छ एभरेस्ट बेस्ट क्याम्प पुगेको छ एभरेस्ट चढेको छ हौ क्लाइम्बिङ गरिसक्यो यो त कमन क्वेसनै होला त जो चाहिँ नेपालीहरू विदेशमा बस्नेहरूको लागि त अब यो सबैजनाले सोध्ने विषय नै होला हिमाल तर मलाई थाहा छ नेपालीहरू धेरैजना एभरेस्ट बेस क्याम्प पुगेको छैन अनि तर तपाईँहरूको यो बारम्बार आइरहने क्वेसन हो त्यो कुरा पनि थाहा छ अनि उहाँलाई पनि यस्तै यस्तै कुराले गर्दाखेरि एभरेस्ट बेस क्याम्प पुगेको छ भन्ने कुराले गर्दाखेरि नि जुन बेला मलाई अघिदेखि मामाको कुरा गरेको थिएँ मलाई एभरेस्ट चढ्ने मौका दिनुभयो उहाँ मामा नै एभरेस्टको निम्सदायको बेस्टेनको एभरेस्टको ट्रेकिङ गाइड पनि उहाँ मामा नै हो क्या अनि उहाँले चाहिँ निम्स दाई अलिकति अब आर्मीमा भएको हिसाबले चाहिँ अलिकति अब आफ्नो लिडरसिप आर्मी भन्नु साथै अलिकति अब फिजिकली मेन्टली सबै कुराले अलिकति स्ट्रङ नै भइहाल्छ ट्रेनिङ ट्रेनिङ अनि जब उहाँले चाहिँ नाम्चे भन्ने ठाउँमा पुगिसकेपछि अलिकति माथि एभरेस्ट भ्यू पोइन्ट छ त्यहाँबाट चाहिँ एकदमै राम्रो सुन्दर माउन्टेन आमादाप्लाम देखिन्छ अनि निफ दाईले चाहिँ सोध्नुभएको छ मेरो मामालाई म यो हिमाल चढ्नु पऱ्यो सकिन्छ भने त्यो हिमाल चाहिँ चढ्ने कुरा नगर पहिला एभरेस्ट बेस क्याम्प जम् एभरेस्ट बेस क्याम्प पुगेर म हेर्छु अनि अलिकति स्ट्रङ लाग्यो भने चाहिँ लबुचे पिक चाहिँ क्लाइम्बिङ गरौँ भनेर भन्नुभएको छ अनि उहाँहरू स्ट्रङ देखिसकेपछि चाहिँ त्यो गोरुक्से भन्ने के भयो लबुचे भन्ने ठाउँमा त्यो ग्रासमा निम्सदाईको खुट्टामा पहिलोपटक क्राम्पुन लगाइदिने पनि मामा नै पर्नु भएछ अनि मेरो मलाई माउन्टेनर बनाउने पनि मामा नै पर्नु भयो अनि त्यसपछि उहाँहरू त्यही फर्स्ट टाइमै लबुचे पिक क्लाइम्बिङ गर्नुभयो त्यसपछि फर्केर आउनुभयो त्यो टु थाउजन्ड आई थिङ्क टु थाउजन्ड थर्टिनमा हो अनि टु थाउजन्ड फिफ्टिनमा था चाहिँ निम्स दाई नेपाल आउनु भएछ अनि मेरो मामा चाहिँ एकचोटि स्नो आम्बालेन्समा परेर उहाँ एभरेस्ट अब क्लाइम्बिङ गर्दिनँ भनेर छोड्नु भएको थियो उता हिमलुङ भन्ने हिमाल हो अनि उहाँको सामान पनि सबै बेच्नु भएको थियो अनि फेरि फाइनली एउटा टिममा चाहिँ जानै पऱ्यो भनेर मलाई भन्नुभयो त्यसपछि उहाँ चाहिँ एभरेस्टतिर जानुभयो टु थाउजन्ड फोर्टिनमा अनि म चाहिँ मकालु हिमालमा गएँ अनि त्यसपछि चाहिँ टु थाउजन्ड फोर्टिनमा चाहिँ नेपालको क्लाइम्बिङमा चाहिँ एउटा अलिकति एकदम ठुलो दुर्घटना अनि चौधजना ने। नेपाली गाइडहरू एकैचोटि त्यो एक्सिडेन्टमा पऱ्यो उहाँ मामा पनि त्यहीँ पर्नुभयो भयो त्यसपछि त्यो निम् निफदा चाहिँ टु थाउजन्ड फोर्टिनमा एक्सिडेन्ट हुनुभन्दा केही हप्ता अगाडि काठमाडौँ आउनु भएको रहेछ अनि उहाँ पनि एभरेज बेस क्याम्प जाने अनि कुनै पिक एभरेजको क्याम्प टूसम्म कतै कतै पिक गर्न जाने उहाँ मेरो मामासँगै कुनै पिक क्लाइम्बिङ गर्ने फेरि भनेर आउनु भएको थियो स्किल डेभलप गर्नलाई अनि उहाँ त त्यहाँ डेड डेथ हुनु भइहाल्यो त्यो त्यो एक्सिडेन्टमा परेर अनि उहाँले चाहिँ त्यसपछि अर्को एकजना एउटा दाई हुनुहुन्छ दावा दाई भयो भन्ने उहाँलाई चाहिँ काठमाडौँको हिमालयन जावामा भेटेर उहाँहरू धौलागिरी चढाउनु जानुभएछ त्यही त्यही सिजन टु थाउजन्ड फोर्टिनमा अनि म चाहिँ मकालुमा थिएँ त्यसपछि उहाँ धौलागिरी जानुभयो धौलागिरी समिट गर्नुभयो अनि फर्केर काठमाडौँ आउनुभयो काठमाडौँ आइसकेपछि उहाँ उहाँ कुनै एउटा जस्तै गाइड लिएर जानुभयो अनि गाइड लिएर गइसकेपछि गा� चाहिँ मलाई त्यो गाइड चाहिँ अब हामी जो चाहिँ माउन्टेनर नेपालमा माउन्टेन गाइडहरू हुन्छ एकअर्काले चिनिरह हुन्छ अब कमन फ्रेन्ड नै हुन्छ अनि त्यसपछि त्यो साथीले चाहिँ मलाई काठमाडौँ मार्क्यो भने तिम्रो मामासँग पहिला आइल्यान्ड पिक गर्न जाने रे हामीसँग धौलागिरी क्लाइम्बिङ गरेको भनेपछि चाहिँ अब मामा त्यहाँ बित्यो भनेपछि मलाई अलिकति कता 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 टचिङ भयो त्यसपछि अनि उहाँलाई चाहिँ मैले भेट्न गएँ सबैभन्दा सुरुमा हाम्रो थमेलको फाइन आइसमा भयो अनि कुरा भयो त्यसपछि चाहिँ हाम्रो भेट सुरु भयो त्यसपछि चाहिँ कन्टिन्यू टु थाउजन्ड फिफ्टिनमा पनि फिफ्टिनमा पनि भूकम्पले एक्सिबिसन क्यान्सल भइहाल्यो उहाँ त्यसपछि टु थाउजन्ड फिफ्टिनमा जी टू हन्ड्रेड गोर्खा टु हन्ड्रेडको ग्रुप थियो एभरेस्टमा वे उहाँ त्यो टिममा पनि पढ्नु भएन उहाँ फेरि पनि हेर्दै हेरिदिनुहुन्छ दिपेशो साथमा छु म दिपेश र रामीसँग मिङमाजी हुनुहुन्छ अनि फायर एन्ड आइसमा भेट भयो अनि त्यसपछि उहाँ चाहिँ यो के टू हन्ड्रेड भन्नुभयो ए जी टू हन्ड्रेड त्यसमा पढ्नु भएन निम्स साइड अनि त्यसपछि टु थाउजन्ड सिक्सटिनमा म एभरेस्टको त्यो रेस्क्यु टिम चलाएर बस्छ उहाँले मिङमा भाइ मेरो एक महिनाको छुट्टी छ म के गरौँ भयो म भ्याउँछु कि भ्याउँदिनँ एभरेस्ट चढ्ने पनि मन छ भन्नुभयो ल आउनुहोस् भाइ म पनि रेस्क्यु रेस्क्यु टिम चलाएर बसेको छु मेरोसँग क्लाइन्ट पनि हुँदैन केही पऱ्यो भने जति सक्दो म पनि सपोर्ट गरौँला आउनुहोस् भनिसकेपछि <laughs> उहाँ यस्तरी मचेर आउनुभयो कि काठमाडौँ आउनुभयो सिधै भोलिपल्ट हेलिकप्टर लिएर नाम्चे भन्ने आउनुभयो त्यो भनेको चौतिस सय मिटर अनि भोलिपल्ट दुई दिनपछि एभरेज बेस्केमा आउनुभयो अनि जुन बेला उहाँ एभरेज बेस्केमा आउनुभएको थियो म रेस्क्यु टिमको हिसाबले क्याम्प भएको थियो क्याम्प टूमा बसिरहेको थिएँ म अनि म क्याम्पमा क्याम्प टूमा भएको हिसाबले चाहिँ म अनि त्यसपछि सबै मेरो टिम क्याम्प टू पनि फेरि त्यो सी लेभलबाट हिँडेको पाँचौँ दिनमा आफ्नो पाँचवटा अक्सिजन बोतल बोकेर उहाँ पनि छ हजार पाँच सय मिटरको एभरेजको क्याम्प थियो उहाँ पनि त्यहाँ आउनुभयो अनि उहाँ त्यहाँ बिरामी पनि हुनुभएको थियो लङ्समा पुरै पानी जमेर बिरामी पनि हुनुभएको थियो अनि उहाँ फेरि नाम चिया रेस गरेर उहाँ त्यो त्यो सिजन उहाँको एभरेस्ट रोड चाहिँ चल्ने प्लान थियो अनि एभरेस्ट मलाई चलेर उहाँले क्यान्सल गर्नुभयो त्यसपछि चाहिँ पछि त्यसरी हाम्रो क्लाइम्बिङ सुरु त्यसरी हुँदै गयो त्यसपछि चाहिँ उहाँले प्लान बनाउनु भयो आर्मीमा हुँदाखेरि उहाँले भन्नुभयो मिङमा भाइ म टप फाइभ एट थाउजन्ड मिटर गर्छु भन्नुभएको थियो अनि त्यस त्यसपछि पनि उहाँलाई पछि फेरि उहाँले के भन्नुभयो भने यो टप फाइभ पनि गर्ने आर्मीले अलाउड गरेन यो रिक्सको हिसाबले भन्नुभयो त्यसपछि चाहिँ उहाँ र म फेरि आमा दाप्लम क्लाइम्बिङ गर्नु गयो ट्रेनिङको हिसाबले त्यसपछि चाहिँ उहाँले के गर्नुभयो भने फाइनली निम्हा भाइ अब टप फाइभ पनि आर्मीले गर्नु नदिने भयो रिक्स धेरै भयो भनेर अब के गर्छु भने म जागेर रिजाइन गर्छु अब क्लाइम्बिङ गर्नुपर्छ फोर्टिन पिक चाहिँ सात महिनामा गर्ने भनेर उहाँले भन्नुभयो अनि त्यसपछि चाहिँ हाम्रो प्लान भयो त्यसपछि चाहिँ स्टार्टिङ भयो त्यसपछि हाम्रो फोर्टिन पिक गर्ने एकजना दावादाई भन्ने भन्नुहुन्थ्यो दावादाई म उहाँको बिचमा प्रत्येक दिन प्लान हुनु थाल्यो त्यसपछि चाहिँ स्टिल उहाँ जागिरमै हुनुहुन्थ्यो त्यसपछि चाहिँ अब एक्सपिडिसन सुरु हुनलाई टाइमै दुई महिना मात्रै बाँकी थियो अनि त्यसपछि उहाँको फन्डिङ पनि भएको थिएन त्यसपछि उहाँले फाइनली प्रत्येक दिनमा सुरुदेखि नै उहाँको घर मर्गेज राख्नेदेखि लिएर रा, सबै त्यो गर्नेदेखि लिएर त्यसपछि यदि यहीमा केही पनि भएन भने पैसै पनि उठेन भने पनि त्यही अलिअलि घरको मर्गेज राखेको पैसाले पनि हुन्छ अनि ठिक छ तपाईँ जाने म जाने ल गा अब अरू धेरैजना लिएर गर् पैसा लाग्छ अब दुईजनाको बिचमा हाम्रो पैसाको कुरा पनि हुँदैन थियो जस्तो एनी हो प्रोजेक्ट अब पैसा आयो भने राम्रोसँग गर्दै जाने पैसा आएन भने दुईजना मात्रै भयो भने क्लाइम्बिङ गर्दै जाने भन्ने तरिकाले सुरु भयो अनि त्यसपछि चाहिँ त्यो हुनुभन्दा अगाडि नै र हामी चाहिँ आमा दकलममा ट्रेनिङको पिरियडले हामी क्ला क्लाइम्बिङ गरेको सँगै अनि त्यसपछि त्यो चाहिँ हाम्रो त्यही प्रोजेक्टको लागि ट्रेनिङको रूपले त्यसपछि चाहिँ अब पैसा उठ्दै गयो भने हामी त्यसरी नै क्लाइम्बिङ गर्दै जाउँ गाइड पनि राख्दै जाउँ भन्ने तरिकाले हामी क्लाइम्बिङ सुरु हुँदै गयो त्यसपछि सुरु हाम्रो प्रोजेक्ट अन्नपूर्णबाट सुरु हुँदै गयो हामी त्यसरी सँगै नै लास्ट इयरको उहाँसँग मेरो दसवटा एट थाउजन्ड मिटर सँगै हामी प्रोजेक्ट पोसिबलमै सँगै का काम गऱ्यो भने अनि केटुमा मैले क्लाइम्बिङ नगरेको भनेको के टू अनि उहाँसँग केटु र चोयु चोयुमा म गइनँ र तर म्यानेजमेन्टको हिसाबले कसलाई कहाँ पठाउने के गर्ने भन्ने कुरामा फ्रन्ट पेजमै बसेर उहाँको एज अ कम्पनी पार्टनरको रूपले पनि उहाँको सबै प्लानिङ उहाँ बढी पैसा न पैसा फन्डिङको म्यानेजमेन्ट सबैभन्दा उहाँले नै गर्नु फन्डिङ सबै उहाँकै जिम्मा भयो उहाँकै प्रोजेक्ट भयो उहाँ नै भयो र यताको लजिस्टिक म्यानेजमेन्टमा चाहिँ हाम्रो दावादा हुन्थ्यो उहाँले पनि उहाँले हेर्नुभयो भने अनि कसलाई कहाँ पठाउने कसलाई के स्टाफ चाहिँ गाइड म्यानेजमेन्टमा चाहिँ टोटल्ली मैले नै गरेँ त्यसरी नै प्रोजेक्ट जस सबै टिमवर्कले चाहिँ प्रोजेक्ट पोसिबल इन्पोसिबल थियो तर प्रोजेक्ट पोसिबल थियो पोसिबल नै बनाइयो पनि यो केटुको विन्टर के यो चाहिँ लास्ट इयर हामी जुन बेला केटुमा थियौँ हामी त्यो बेलादेखि नै हाम्रो दिमागमा भएको हामी कुरा पनि गरेको थियौँ हामीले चाहिँ केटु विन्टर अति धेरै गाह्रो हुन्छ अनि नेपाली ने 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 टिम बनाएर जाने नेपाली ने ने टिम नै ने मात्रै बनाएर जाने क्लाइन्टलाई लानलाई रिक्स पनि हुन्छ गाह्रो पनि हुन्छ र त्यो माउन्टेन के त्यसै रिक्स नै छ त्यसमा पनि विन्चर अब आफ्नो रिक्स बन्ने कि अब क्लाइन्टको रिक्स बन्ने त्यो त झन् बढी रिक्स हुन्छ तर नेपाली टिम बनाउने भन्ने खालको त प्लान यो लास्ट इयरदेखि नै हो अनि टु थाउजन्ड नाइन्टिनबाटै हो अनि तर यस्तो भयो टु थाउजन्ड अब ट्वेन्टीमा अब काहीँ नै अब हुँदै भएन त्यसपछि अनि यो टु थाउजन्ड ट्वेन्टीमा चाहिँ हाम्रो निम्स निम्सदाई र मेरो प्लान चाहिँ वास्तविक के थियो भने टु थाउजन्ड ट्वेन्टी टूतिर चाहिँ प्लान गर्ने जस्तै अब यो सिचुएसन पनि अलिक नर्मल होला जाला अनि निम्स निम्सदाई प्रोजेक्ट पोसिबलको फिल्म पनि रिलिज होला त्यसपछि स्पोन्सरसिपको लागि पनि सजिलो होला अलिक बढी अनि अलिकति धेरै जुन चाहिँ केटु विन्टरलाई म्यानेज गरेर सजिलो होला भन्ने एक नै कन्सेप्ट थियो हाम्रो दाईको पनि त्यही थियो अनि त्यसपछि सटेनली यो चोटि चाहिँ के भयो भने जो चाहिँ फेरि माउन्टेनसँग अघि मैले भनिहालेँ मलाई अब माउन्टेन कहिले जाउँ केटु भर्खर आएको अब कहिले जाउँ भइसक्यो भने माउन्टेनरहरूलाई त्यही नै हुन्छ जस्तै माउन्टेन जाउँ जाउँ नै फिल हुन्छ अनि नेपालमा स्प्रिङ सिजन पनि नभएको अटम सिजन पनि नभएको अनि नेपालमा क्लाइम्बिङ गर्न आउनको लागि सिक्स डे सेभेन डे क्वारेन्टाइन पनि भएको हिसाबले पाकिस्तानमा चाहिँ क्वारेन्टाइन सिस्टम पनि नभएको हिसाबले चाहिँ जो चाहिँ क्लाइम्बर हुन्छ ए लेभलको क्लाइमर्सहरू चाहिँ सबै अब विन्टर केटु जाने भनेर एकदमै अहिलेसम्मकै यो केटु ट्राई गरेको चाहिँ लगभग अड्तिस वर्ष भएपछि अडतिस वर्षको यत्रो लामो समयमा सबैभन्दा ठुलो मेन पावरको हिसाबले सबैभन्दा धेरै टिम भएको चाहिँ यो साल भयो यसो हेर्दाखेरि पनि यो योचोटि चाहिँ बा सबिट गर्छ कि क्या हो भन्ने खालको थियो अनि हामीलाई चाहिँ अब के छ बाध्यता बस नेक्स्ट इयरको प्रोजेक्ट पनि योचोटि जानै पर्ने बाध्यता सिर्जना भयो केटु किन पनि सिर्जना भयो भने केटु मात्रै थियो आठ हजार भन्दा माथिको हिमाल मध्ये सबैभन्दा गाह्रो सबैभन्दा सेकेन्ड भए तापनि गाह्रोको हिसाबले पहिलो अनि त्यसै गरी विन्टरमा कसैले अहिलेसम्म चढ्नु सात हजार चढ्नु चाहिँ ट्राई गरेको तर सात हजार तिन सय मिटरभन्दा माथि कोही जानु नसकेको समिट कसैले गर्न नसकेको र एउटा नेपाली क्लाइम्बर्सहरूको लागि चाहिँ संसारभरि नेपाली क्लाइमेट्सहरू चाहिँ खतरा जस्तै गोर्खाहरू चाहिँ खतरा तर वारमा चाहिँ जहिले हार्छ भने जस्तो <laughs> भएको थियो कि हार त्यस्तो भयो भने त त्यो पनि त मजा भएन exactly. गोर्खा भनेपछि त गोर्खाले गोर्खालाई चाहिँ भने ब्रान्ड भएको त गोर्खा गोर्खाहरू आयो भने चाहिँ युद्ध जित्छ भने जस्तै अब uh -huh. शेर्पाहरू चाहिँ खतरा तर हिमाल चाहिँ खतरा हिमाल चाहिँ विन्टर एसेन चाहिँ कुनै पनि नगरेको त्यस्तो भएको थियो अनि त्यो भएपछि चाहिँ हामीले यसपालि चाहिँ गर्नुपर्ने चुनौती बढी थियो अनि गर्नुपर्ने चुनौती बढी भएर चाहिँ नेक्स्ट इयर गर्छु भन्ने प्रोजेक्टमा पनि हामीलाई सारेर यता यो वर्ष ल्याउनु परेको थियो अनि यो वर्ष दुई महिनाको प्लानमा अब डेफिनेटली स्पोन्सरसिपको कुरा अनि त्यो म्यानेजमेन्टको कुरा अति धेरै गाह्रो नै थियो हिमाल चढ्नु जति गाह्रो थियो यता म्यानेजमेन्टको कुरा पनि त्यत्तिकै गाह्रो थियो किनभने स्पोन्सरसिपको कुरा एक वर्षदेखि काम नगरीकन बसेको यो सबै बिजनेसहरू सबै चौपाट भएको डामा स्थितिमा पुगेको अवस्थाले गर्दाखेरि एकदम गाह्रो थियो अनि तैपनि जानुपर्ने स्थिति चुनौती पनि थियो किनभने त्यहाँनिर के टु सबिट गरियो भने नेपाली क्लाइम्बर्सको नाम अनि नेपालीको नाम एउटा विन्टर एसियनको रूपले त्यो हुने खालको एउटा अपर्च्युनिटी पनि थियो चुनौतीहरू पनि थिए अपर्च्युनिटी पनि थिए तर सही अपर्च्युनिटी मान्छेलाई हुन्छ तर सही टाइमलाई क्याच गर्न सकिएन भने त सकिएन अब फेरि दोस्रो हुनुको पनि कुनै योचोटि चाहिँ अलिक सम्भावना भएको हिसाबले यहीचोटि जानुपर्छ भन्ने थियो त्यसरी नै अनि निम्स निम्सदाई र मेरो बिचमा कुरा भयो त्यसपछि निम्स निम्सदाय स्पोन्सरसिपतिर स्पोन्सरसिपहरूसँग कुरा सुरु गर्नुभयो अनि मैले चाहिँ यतातिर चाहिँ उहाँले पनि केही मान्छेहरूलाई कसलाई छान्ने कसलाई लाने कसलाई लाने कसलाई लाने भन्ने कुरा भयो त्यसपछि टिम सेलेक्सनमा चाहिँ दाईले पनि केही मान्छे भन्नुभयो मैले पनि केही मान्छे अब लामो समय हिमालमा काम गरेको हिसाबले चाहिँ मैले चाहिँ मैले चाहिँ जहिले पनि टिम सेलेक्सन गर्दाखेरि चाहिँ धेरै राम्रो प्रोफाइल भएको मान्छे भन्दा जो मान्छेलाई चाहिँ जुन प्रोजेक्टमा कसरी लिन्छ उसले चाहिँ जस्तै अब खतरा भएर पनि खतरा मान्छे प्रोफाइलले मात्र पनि काम गर्दैन कुनै ठाउँमा सिचुएसन त्यो एक्ज्याक्ट के टु विन्टरको लागि चाहिँ कस्तो मान्छे चाहिन्छ र के टु विन्टर ऊ आफै वास्तविकलाई चाहिँ अब पैसाको लागि गर्ने हो कि वास्तविक नामको लागि गर्ने हो कि कन्ट्रीको लागि गर्ने भने त्यसरी एउटा सबै भेट्दै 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 साथीहरू भेट्दै भेट्दै अनि कुरा गर्दै गर्दै एकअर्कामा एउटा टिम बन्यो अनि त्यसपछि चाहिँ फाइनली हामी केटीतिर लाग्यौँ टिम त्यसरी बनेको हो त्यसपछि चुनौतीहरू त प्रत्येक दिनै थियो फन्डिङदेखि नै हो त्यो अब त्यहाँ हुन्छ नि जब तपाईँहरू पुग्नु भयो त्यसपछि चाहिँ तपाईँले अघि भने जस्तो प्रमाणित भयो गोर्खालीहरू आएपछि चाहिँ लडाइँ जित्छ भने जस्तो त्यो नेपाली शेर्पाले चाहिँ चढ्छ भने जस्तो होइन त्यहाँ पनि अब यस्तो थियो त्यो चढ्नुमा पनि हरेक कुरा थियो अब जस्तै हामीले पनि त्यहाँ सही डिसिजन सबैभन्दा कुरा चाहिँ अब हाम्रो मात्रै डिसिजन चल्दैन त्यहाँ चाहिँ फेरि माउन्टेनको आफ्नै डिसिजन हुन्छ अब माउन्टेनले कतिखेर वेदर हुन्छ हाम्रो डिसिजनले मात्रै सक्सेस भएन एउटा अब अब माउन्टेनको वेदर पनि सर्टेन टाइम आउँछ त्यो चाहिँ अब जति अब हामीले पनि जस्तै हाम्रो लामो अनुभव यो के टु विन्टर त अब एकैचोटि अब यो दुई महिनाले हाम्रो प्लान प्लान पो दुई महिनाले चाहेर तर हामी त माउन्टेनसँग रिलेटेड त काम त दसौँ वर्षदेखि गरिरहेको छ अब कुनै कुनै बिस वर्ष ती बिसौँ वर्ष काम गरिसकेको हाम्रो गाइडहरू थियो उहाँहरूको त्यत्रो लामो अनुभव अनि गर्छु भन्ने त्यो एउटा एकदम आत्मविश्वास अनि यतिसम्म थियो कि यसपालि चाहिँ यो एकदमै यो टेम्परेचरको हिसाबले यति धेरै गएको थियो ठिकै छ मैले पनि त्यसरी भन्थेँ ठिकै छ योचोटि चाहिँ मैले पनि ठिकै छ मैले पनि कहिलेसम्म भन्थेँ नि एकदम चिसो छ एकदम गाह्रो छ त्यसमाथि पनि मेरो रोल चाहिँ भिडियो ग्राफिकको रोल थियो म अलिकति भिडियो खिच्नु पर्ने पनि थियो अब त्यो अल्टिच्युडमा त्यस्तो चिसोमा क्यामेरा चलाउनु भनेको त यति चिसो हुन्थ्यो अनि त्यसरी मैले पनि के भन्थेँ भने एकचोटि चाहिँ जसरी पनि चढ्नुपर्छ है बरु मलाई चाहिँ के लाग्छ भने अलिअलि मर्नु चाहिँ हुँदैन अलिअलि फोर्स ब्राइट एउटा दुइटा औँला काट्नु पऱ्यो भने पनि मलाई चाहिँ टेन्सन छैन भने त्यसरी नै हुन्थ्यो मलाई पनि त्यस्तै खालको दिमागले त्यसरी नै हामीले ड्राइभ गरेर त्यसरी चढायो खास वास्तवमा अनि तर जुन बेला तर मलाई चाहिँ के भन्थ्यो भने जुन बेला मैले काठमाडौँबाट हिँड्दाखेरि नै हाम्रो त्यहाँनिर चारवटा डिफ्रेन्ट टिम थियो चारवटा डिफ्रेन्ट टिममा भन्दा बढी क्लाइम्बर्सहरू थियो अनि के टु विन्टर विगतमा किन फेल भयो कहिले थोरै मेन पावर भएर होला कहिले वेदरले साथ नदिएर होला तर यसपालि वेदर भन्ने कुरा आफ्नो ठाउँमा छ मेन पावर पनि छ अब मेन पावरको हिसाबले यति धेरै छ अब होइन हाम्रो हाम्रो टिममा त छजना मात्रै थियो र इन्टरनेसनल टिम थियो त्यहाँनिर धेरैवटा कन्ट्रीको एकदमै खतरा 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 पनि पहिला केटु चलाइसकेको मैले म आफै पनि केटु यो मेरो यो विन्टर पाँचौँ चोटि हो पहिला पनि विगतमा दुईचोटि मैले पनि पहिल्यै चलिसकेको समिट गरिसकेको थिएँ अनि अब निम्सदायी पनि रासेर समिट गर्नुभएको अर्को मिघमाजी भन्ने हुनुहुन्थ्यो उहाँ पनि पहिला पहिला दुईचोटि यो चोटियो तेस्रो पटक चलिसक्नु भएको सबैजना नयाँ एकदम कम मान्छे थियो धेरै जस्तो चाहिँ पहिल्यै केटु चलिसकेको मान्छे अनुभवी थियो जस कि हिमालसँग मात्र होइन कि केटुसँग पनि अनुभवी थियो मात्रै विन्टर फरक थियो क्या टेम्परेचर फरक थियो हामीलाई त्यो बाटो कस्तो छ कहाँबाट के आउँछ प्रत्येक स्टेपको सबै अनुभव हामीलाई थियो अनि तर हामीलाई चुनौती भनेको केटुमा देख गाह्रो भन्दा पनि गाह्रो छ त्यो कुरा पनि थाहा छ आफ्नो फिजिकली ट्रेनिङ मेन्टल्ली ट्रेनिङ त्यो हामीलाई सबै हामीलाई च्यालेन्जिङ भनेको सबैभन्दा ठुलो कुरा त्यो टिमलाई टिमलाई चाहिँ एक ढिक्का कसरी बनाउने भने त्यो ठुलो एकदम च्यालेन्जिङ थियो yeah. एकदम ठुलो च्यालेन्जिङ मैले चाहिँ यहाँदेखि जानुभन्दा अगाडि भनेको जान थिएँ टिमको हिसाबले सबैभन्दा मेन पावर ठुलो छ तर हामी भित्र मिल्नु जरुरी छ जब मिलेन भने चाहिँ के टु सक्सेस पनि हुँदैन म विन्टर के टु मेरो यो फर्स्ट एन्ड लास्ट हो म कहिले सक्सेस भएन भने म कहिले पनि ट्राई गर्नु ल नेक्स्ट इयर फेरि म कहिले दोबारा आउँदिनँ म यत्रो ठुलो मेन पावर भएको छ एकचोटि सक्ने हो भने यति टिमले सक्छ नसक्ने हो भने दसौँ वर्ष यो केटु कसैले चर्न पनि सक्दैन म चाहिँ केटु विन्टर आउँदा पनि आउँदिनँ मैले टिमलाई पनि यसरी नै भन्देँ अनि तर बेस्ट ट्राई गर्नुपर्छ मिल्नु जरुरी छ म मा मा मेर, आ, मेरो एउटा दुइटा औँला गुमाउन पनि तयार तर मर्नु चाहिँ हुँदैन त्यसरी भन्थेँ होइन अनि त्यसरी फाइनली म के बेस क्याम्प पुगेको भोलिपल्ट नै हाम्रो मिङमाजी भन्ने हुन्थ्यो उहाँको तिनजना हुन्थ्यो तिनजना नेपाली टिम हुन्थ्यो उहाँको टिममा म भेट्न गएँ अनि भेटेर उहाँलाई मैले निम्ता गरेँ मेरो मेरो हाम्रो टिममा छजना हुन्थ्यो अनि निम्स दाइ र मिङमाजीको भेट पहिला भएको थिएन उहाँ एकअर्कामा अब क्लाइमेन्टमा तिनजानी सोसियल मिडियाकोमा एकअर्कालाई देखिरहेको हुन्छ तर उहाँको प्रत्यक्ष भेट पनि थिएन अनि म केटु बेस क्याम्प बेसकेम्पगेको भोलिपल्ट मिङमाजीको क्याम्पमा गएर उहाँसँग कुरा गरेँ राम्रोसँग तपाईँहरू आउनु भएको छ उहाँहरूले क्याम्प टूबाट लगाइसक्नु भएको थियो अनि तपाईँहरूले क्याम्प टू लगाइसक्नु भएको छ अब पर्सि हामी पनि तपाईँहरूसँग माथि जान्छौँ हामी पनि अब क्याम्प थ्री बनाउने हाम्रो जिम्मा हो पनि भयो भने टाइम भयो भने अहिले नै जाउँ बेलुका साँझ टाइम भइसकेको थियो अनि हाम्रो क्याम्पमा जाउँ सल्लाह गरौँ टाइम भएन भने भोलि आउनुहोस् अनि हामी सल्लाह गरेर मिलेर काम गऱ्यो भने सफलता हुन्छ मिलेन भने चाहिँ के टु विन्टर सफल हुँदैन यसरी नै मैले उहाँलाई प्रस्ताव गरेँ अनि भोलिपल्ट उहाँ त हाम्रो क्याम्प मात्र आउनु भएन आउनु चाहिँ अनि त्यसपछि उहाँ पनि पर्सिपल्ट चाहिँ सँगसँगै हामी उहाँहरू पनि माथि बाटो बनाउन जानुभयो अनि हाम्रो क्या टिम पनि सबैजना माथि गयो त्यसपछि फाइनली अनि निम्स दाई र निम्नाजीको भेट पनि माथि Uh, क्याम्प थ्रीको नजिकतिर उहाँ बाटो बनाउने क्रममा भेट भयो अनि उहाँले उहाँ दुईजना कुरासुरा भएछ त्यसपछि म चाहिँ त्यो दिन चाहिँ यस्तो हुन्छ जति जति नै बलियो भए तापनि बडीलाई अल्टिट्युड अल्टिट्युडमै एडप्ट गराउनुपर्ने हुन्छ अनि म चाहिँ अल्टिट्युड त्यहाँनिर हाम्रो एकदमै डिसेम्बरको एक्काइसमा हामी स्कार्दो भन्ने सिटीबाट हिँडेको पाँच दिन त हामी बेस क्याम्प पुगेको थियौँ अनि पाँच नर्मली भनेको आठ दिन लाग्ने क्याम्पमा हामी पाँच दिनमा बेस क्याम्प पुगेको थियौँ त्यो अल्टिच्युडमा अलिअलि नै हामी छिटो छिटो भइसकेको थियो अनि बेस क्याम्पमा एक दिन रेस्ट गरेर रे पर्सिपल्ट हामी माथि गयौँ अनि मलाई त्यो अल्टिच्युडमा अलिकति एडप्ट गर्नु अहिले त्यो टु थाउजन्ड ट्वेन्टीमा पनि हिमालय नचरेको त्यो भएर अलिकति गाह्रो भयो त्यसपछि म चाहिँ क्याम्प टू भन्दा अलिक माथि केही अल्टिच्युडसम्म गएर त्यसबाट चाहिँ म चाहिँ फर्केर तल आइहालेँ क्याम्पमा अनि पछि उहाँ दुईजना चाहिँ एक दिन पछि आउनुभयो माथि भेट भएछ अनि त्यसपछि चाहिँ डिसेम्बरको ट्वेन्टी वा, वान थर्टी वानमा चाहिँ हामी सबैजना बेस क्याम्पमा भेला भयौँ अनि फेरि मिङमा जी भन्ने उहाँ अर्को टिमको लिडर हुन्थ्यो उहाँलाई चाहिँ हामी न्यु इयर इको सेलिब्रेसनको लागि निम्त गऱ्यौँ उहाँ आउनुभयो हाम्रो क्याम्पमा अनि त्यसपछि चाहिँ हाम्रो ठुलो मिटिङ भयो दुई तारिकको दिन जनवरी दुई तारिकको दिन यस्तो राम्रो वेदर रिपोर्ट थियो तर दुई डिसेम्बरको थर्टी वान हामी बेस क्याम्पमा भर्खर थकित अवस्थामा छौँ तर दुई तारिकको वेदर विन्डोमा हामी माथि जानै नसक्ने भन् अनि एकदम गाह्रो जाउँ कि नजाउँ कि एकदमै प्रत्येक क्लाइम्बरको विचार आफ्ना आफ्ना विचार राखेर फाइनली हामी चाहिँ दुई तारिकको विन्डोलाई चाहिँ अब क्याच गर्न नसकेपछि हामीले त्यसलाई त्यो त्यसलाई चाहिँ ग्याप गर्नु पऱ्यो ग्याप गरिसकेपछि यदि हामी त्यो दुई तारिक जाने भएको भए चाहिँ न्यु इयरको सेलिब्रेसन हुँदैन थियो सामान प्रिपेरेसनतिर हुन्थ्यो त्यसपछि चाहिँ त्यो दुई तारिक ग्यापबाट चाहिँ हामी न्यु इयरको सेलिब्रेसनमा लाग्यौँ न्यु इयर सेलिब्रेसन चाहिँ हामीले अलिक दुहाको ड्युटी फ्रीबाट सबैजनाले अलिक बढी नै <laughs> हुस्किरहेको थियौँ खास हामीले चाहिँ एक्सपिटेसन बढीको लागि भनेर हुस्की लगाएको थियौँ विभिन्न दस एघार बजार हुस्की लगेको थियो त्यो न्यु इयरको इफले चाहिँ त्यो दस बाह्र बजार जति हुस्की र स्याम्पन यताखेर झन्झै पन्ध्रवटा जति बदल होस् कि चाहिँ सबैजना एक रात नै सकेछ अनि त्यसले चाहिँ झन् एक आकारमा इमोसन अनि रमाइलो अनि झन् एकदमै टिम टिम त्यसले चाहिँ बनायो अनि भोलिपल्ट सबैजना ह्याङओभर भयो बेलुका बेलुकातिर उठ्यो अनि त्यसपछि झन् प्लानिङ भयो त्यसपछि एकदम वेदर नराम्रो आयो प्रत्येक दिनको हावा हेर्ने हो भने एक सय भन्दा प्लसको हावा थियो अनि पछि यसरी वेदर विन्डो आयो कि कहिले एघारमा वेदर एघारमा विन्डो देखाउने जिरो विन्ड देखाउने फेरि त्यो भागेर जाने बाह्रमा देखाउने कहिले तेह्रमा देखाउने कहिले चौधमा देखाउने पन्ध्रमा देखाउने सोह्रमा देखाउने यस्तो यस्तो चेन्ज हुँदै चेन्ज हुँदै चेन्ज हुँदै गयो भाग्दै भाग्दै गयो एकदमै चेन्जेबल वेदर रिपोर्टहरू आउँथ्यो अनि फाइनल्ली अनि हामी बेस क्याम्पबाट निस्केको चाहिँ चौध तारिकको लागि चाहे दुई तारिकको पन्ध्र तारिकको समिट प्लानको लागि हामी बेसकेम्बर निस्क्यौँ खास समिट प्लान भन्दा पनि समिट गर्ने वा समिटको प्लान गर्ने भनेर प्लान निस्क्यौँ अनि समिटको पनि हन्ड्रेड पर्सेन्ट पनि किन प्लान थिएन भने यदि सकिहाल्यो भने समिट प्लान गर्ने सकेन भने क्याम्प फोर फिक्स गरेर फेरि बेसकेम्बर ट्राई गर्ने भन्ने प्लान थियो अनि किन पनि हामी हन्ड्रेड पर्सेन्ट समिटको फिक्स थिएनौँ भने नर्मली के टु समरमा पनि चढ्दाखेरि त्यहाँ चारवटा क्याम्प लगाउँथ्यो क्याम्प फोरसम्म तर यो चोटि हामीले लगाएको क्याम्प भनेको क्याम्प थ्री पुग्नलाई भने तिन सय मिटर दौडी लाग्नु पर्ने थियो अनि अनि त्योभन्दा पनि अर्को चुनौती पनि हाम्रो पहिला नै क्याम्प टु पनि हावाले सबै उडाइसकेको थियो त्यो सामान उडाएर फेरि सबै सामान लोड बोकेर जानुपर्ने सबैले तिस पैँतिस केजीको भारी थियो भने विन्टरमा एकदमै दिन पनि छोटो हुने बोकेर जानुपर्ने चुनौती पनि थियो अनि त्यसपछि जति हामी समर सिजनमा बलियो हुन्छ पर्फर्म गर्न सक्छौँ विन्टर सिजनमा हामीले त्यति नसक्ने रहेछ भन्ने त्यो मलाई अनुभूति भयो एकदमै नसक्ने खालको त्यसपछि हामी बेस क्याम्पबाट डाइरेक्ट क्याम्प टु गयौँ लगभग लगभग लग हामी दस घन्टा जति हिँड्यौँ टन्डा एकदमै तिस पैँतिस केजी भारी बोकेर अनि क्याम्प टु पुग्यो त्यसपछि नेक्स्ट डेको प्लान भनेको हामी त्यो थियो बाह्र तारिक जनवरीको बाह्र तारिक थियो अनि तर हाम्रो टिम चाहिँ सबैभन्दा बढी अझै बेस क्याम्पतिर त्यो अलिक अलिकति बन्डिङको कुरा होला कसरी हाम्रो टिम एक भयो भन्ने हाम्रो टिम एक नभइकन सम्भव थिएन विगतमा किन सक्स अनसक्सेस भयो भन्ने कुराले त्यो कुरा हामीलाई अध्ययन त्यो कुरा त थाहा थियो तर दसजना भित्र पनि हाम्रो टिममा बेस क्याम्पबाट जब हामी माथि जाँदाखेरि Uh, बेस्केम्पबाट समिट प्लानको लागि जाँदाखेरि हामी एघारजना थियौँ एघारजना साथीमा चाहिँ एकजनाको चाहिँ पहिल्यै समिट प्लानमा जाँदा अगाडि फिक्स एकजनाको फोर्स बाइड भइसकेको थियो फोर्स बाइड थोरै थोरै औँलामा फोर्स नै भइसकेको थियो अनि उहाँले चाहिँ वा, के गर्नुभयो भने बेस्केमबाट हामी क्याम्प टू जाँदाखेरि क्याम्प टू पुग्ने बेलामा चाहिँ अह म त सक्दिनँ यो मेरो एकदमै गाह्रो हुँदा चाहिँ उहाँ चाहिँ क्यान्सल गरेर तल बेस्केम फर्किनु भयो उहाँ चाहिँ अनि हाम्रो टिममा दसजना मात्रै भयो तर त्यो दसजनालाई एक ठाउँमा एकदमै एक ढिका एक चाहिँ कसरी बनायो भने दसैँजना समेट जाने खास चाहिँ नर्मली चाहिँ के हुन्छ भने पहिला पहिला चाहिँ जो चाहिँ लिडर हुन्छ जो चाहिँ पैसा खर्च गरेको हुन्छ जो चाहिँ टिमको लिडर हुन्छ पहिला तपाईँले अघि नै भन्नु जति पनि जो चाहिँ मान्छे कहिले तपाईँले गोरा हुन्छ जो चाहिँ अलिकति अन्धा हुन्छ त्यसको मात्रै नाम आउँछ किन ना आउँछ भनेर तपाईँले गर्नुभयो वास्तवमा के oh. हुन्छ भने माउन्टेनमा जो मान्छेले खर्च गर्छ oh. अनि गाइडहरू चाहिँ गाइडहरू खर्च गर्नुभन्दा पनि गाइडहरू वास्तवमा कमाउन गएको हुन्छ पैसाको oh. लागि पैसा काम गरेर हुन्छ काम उसको कामको माध्यमले गएको हुन्छ अनि उसको चाहिँ प्रत्येक वर्ष हुन्छ अनि जो चाहिँ मान्छे किन पपुलर हुन्छ भने धेरैवटा ब्रान्डहरूसँग जोडिएको हुन्छ धेरै कर्पोरेटरहरूसँग जोडिएको हुन्छ पैसा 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 इन्भेस्ट गरेर हुन्छ अनि उसको उसले उसले चाहिँ समिट सक्सेस गरिसकेपछि त्यो कर्पणीहरू उसले पनि डबल फेरि आफ्नो ब्रान्डिङको लागि हाइलाइट गर्ने कुराहरू आउँछ अनि त्यो कुराले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ पपुलर हुँदै जान्छ अनि चा? जो चाहिँ यता गाइड हुन्छ ऊ त कोहीसँग जोडिएको हुँदैन एउटा सिधै एउटा कम्पनीसँग जोडिएको हुन्छ अनि उसले काम गर्छ फकेर आउँछ त्यो त्यो भएर चाहिँ उनीहरूको नाम चाहिँ कहिले पनि फ्रन्ट पेजमा नआएको वास्तविक रिजन त्यो पनि हो एउटा अनि केटुमा पनि यसपालि खर्च गर्ने मेन स्पोन्सरको लागि गर्ने एकजना हुन्थ्यो त्यो टिमभित्र निम्जाई हुनुहुन्थ्यो मिङमाजी हुनुहुन्थ्यो दुईजना उहाँहरू चाहिँ खर्च गर्ने अरू चाहिँ जस्तै म थिएँ म म म म भनेको त कम्पनी पार्टनर भइहालेँ अरू गाइडहरू भनेको चाहिँ उहाँहरूले पैसा पे गरेर लानु भएको वास्तवमा भन्नुपर्दाखेरि हजुर उहाँहरू पैसा पनि कमाउनुहुन्छ नाम पनि कमाउनुहुन्छ तर वास्तवमा त्यो सबै पैसा म्यानेज गरिदिने टिम बनाउने टिम म्यानेज गर्ने भनेको मेन लिडरहरू भनेको चाहिँ अर्को टिमको मिङमाजी हो भने यता टिमको निम्स दाइ र हामी म हो अनि त्यसमा के हुन्छ भने नर्मली अगाडि भएको चाहिँ जसले पैसा इन्भेस्ट गर्यो अरू गाइडहरू बलियो हुँदा हुँदै पनि गाइडलाई चाहिँ समीरको अगाडि रोक्ने अनि आफू अगाडि जाने आफूलाई पहिलो बनाउने यस्तो किसिमकै हुन्छ वास्तवमा हुने नै त्यही हो तर अनि फाइनली निम्स निम्सदाईले चाहिँ के प्लान गर्नुभयो भने उहाँले पनि अब रिलाइज गर्नुभयो होला अब मलाई मात्रै पहिलो गऱ्यो भने पक्कै पनि अब त्यो त्यो त एकदमै नेक्स्ट लेभलको डिफिकल्टी छ गाह्रो छ टिम नमिलेर सक्सेस पनि हुँदैन उहाँले चाहिँ के प्लान गर्नुभयो भने मिङमा एउटा मेरो प्लान छ राष्ट्रिय लाई राष्ट्रिय गीत गाउने अनि समिटको अगाडि रोकिने त्यसपछि चाहिँ दसैँजना अगाडिसँगै दस मिनट रोकेर नेपालको झन्डा चाहिँ शिरमा लिएर सबैजना जाने भन्ने खालको प्लान गर्नुभयो सबैभन्दा टिमको बलियो हुनुको रिजन चाहिँ त्यही त्यो प्लानिङ हो एउटा कुरा अनि समिट हुनुको रिजन पनि त्यो हो किनभने दसैँजनालाई पहिलो हुन्छु भन्ने अनुभूति थियो यदि त्यो टिमभित्र कसैलाई चाहिँ एउटा लोप हुन्थ्यो अनि कसै चाहिँ पपुलर हुन्छ भने कसैले दुई तिनजनालाई चाहिँ त्यहाँनिर त्यो त्यो त्यस्तो डिफिकल्टीमा चाहिँ कस्तो हुन्छ भने कसैको लागि काम गरिदिने भन्दा पनि मेरो लागि काम गर्नुपर्छ भन्ने खालको फिल भएन भने त्यस्तो खालको प्रोजेक्टहरू सक्सेस हुँदा पनि हुँदैन तर जुन प्लानले चाहिँ म पनि केटुको पहिलो समिटर हुँदैछु भन्ने खालको एउटा अनुभूति बनायो अनि सबैलाई कसैको लागि हजुर अनि त्यो भएपछि चाहिँ कसैले पनि के टूको त्यो क्याम्प थ्रीबाट माथि बाटो बनाएर जानु भनेको चुनौती यति थियो कि यति चिसो थियो कि त्यत्रो चिसो थियो कि एक पाँच सेकेन्ड दस सेकेन्ड जति जस्तै मिस्टेक गऱ्यो भने एकैछिनमा पत्तै नपेकन कसै साथीहरूको गालामा थोरै थोरै फर्स्ट ब्राइट भएको थियो त्यो चालै नपेकन भएको फर्स्ट ब्राइटहरू हो कसै साथीको थोरै थोरै औँलाहरू भएको छ कसै साथीको खुट्टाको औँला भएको छ त्यो चालै नपेकन तर त्यति हुँदा हुँदै पनि कसैको मुखबाट कसैको मनमा गाह्रो भन्ने डेफिनेटली भयो तर कसैको मुखबाट अब गाह्रो भयो फर्किँ होला म फर्किन्छु म सक्दिनँ म अब गाह्रो भयो फर्किउँ कि क्या हो भन्ने खालको एक शब्द पनि कसैको मुखबाट पनि निस्किएन पालैसितले कसले भन्दा को अगाडि जाने को अगाडि कसरी म्यानेज गर्ने त्यसरी मात्रै कन्टिन्यू अगाडि बढ्यो टिम अनि त्यो थियो त्यो चाहिँ थियो जनवरी सिक्सटिनको दिन एकदमै नेपाली क्ला क्लाइम्बिङ इन्डस्ट्रीको लागि नेपालीको लागि गर्व गर्न लायकको कुरा चाहिँ जनवरी सिक्सटिन समयले शनिबारको दिनले शनिबार पनि खास दिनले त संसारभरि नै अलिकति होलिडे रिल्याक्स गरेर बस्नुपर्ने दिन शनिबारको दिन हाम्रो लागि अति चुनौतीको दिन अनि हाम्रो लागि एज अ क्लाइम्बर एकदम महत्त्वपूर्ण दिन चाहिँ त्यो थियो कि जनवरी सिक्सटिन को दिन शनिबारको दिन थियो दिनको तिन चार पैँतालिस भइसकेको थियो समयले अति धेरै ढिलो भइसकेको थियो तर एकदमै क्लाइम्बिङ इन्डस्ट्रीको लागि महत्त्वपूर्ण थियो त्यो त्यो दिन दसैँजना नेपाली अनि नेपालीको लागि नेपालीहरूको लागि र हाम्रो लागि हाम्रो नाम मात्रै ना। होइन पहिला पहिला क्लाइम्बिङ गर्दाखेरि लिस्टमा हाम्रो नाम मात्रै देखिन्थ्यो यसपालि नेपालको झन्डा पनि ट्याक्कै लाएर विन्टर एसियनकोमा uh -huh. ट्याक्कै राख्ने एउटा त्यो अपर्च्युनिटी एकदम महत्त्वपूर्ण थियो त्यो मैले त्यो भिडियो हेरेको थिएँ कि um, आई थिङ्क त्यो थ्री सिक्सटी भिडियो थियो त्यो त्यो माथि गएको गीत गाउँदै तपाईँहरू माथि पुगेको भिडियो क्या तपाईँकै फेसबुक पेजमा छ हजुर हजुर थ्री सिक्सटी भिडियो हजुर तर थ्री सिक्सटी चाहिँ छैन खालि यतापट्टि काटेर राख्नु भएको रहेछ अनि तर त्यो मलाई पनि तपाईँले भन्नुभएको छ त्यो तपाईँलाई त्यहाँ पुग्दाखेरि अब त्यस्तो अनुभव भयो होला तर हामी जसले हेर्छौँ त्यो भिडियो हामीलाई पनि गर्वले त्यत्तिकै छाती फुल्छ क्या एकदम हुन्छ नि ओहो भनेर जस्तो लाग्छ किनकि त्यहाँ प्रायः जस्तो तपाईँले हेर्नुभयो भने कुनै पनि गेममा अथवा हरेक चिज नेपालको हेर्नुभयो भने चाहिँ खुट्टा तान्ने प्रविधि एकदमै धेरै छ विशेष गरी हाम्रो गेमहरू हेर्ने पनि टिम स्पोर्ट्स नभइकन एक्लै एक्लै खेल्ने गेमहरू अझ कुटाकुट गर्ने गेम हुन्छ त्यस्तो गेममा हामी अलिक धेरै अगाडि छौँ त्यसले गर्दाखेरि हामी टिम स्पोर्ट्स खेल्न सक्दैनौँ कि हाम्रोमा त्यो टिम स्पिरिट नै छैन कि भन्ने जस्तो लाग्थ्यो क्या कहिलेकाहीँ तर तपाईँहरूले जे गर्नुभयो त्यहाँ त्यो चाहिँ त्यसले चाहिँ प्रमाणित हुन्छ कि हामी होइन हामी अझ पनि हामी उयो र टिम प्लेयर होइन हामी सबैजना सँगै जान्छौँ हामी सबैजना चाहिँ एकजनाको लागि मात्रै गरेको होइन यो चाहिँ देशको लागि हो यो सारा सम्पूर्ण नेपालीहरूको लागि हो भन्ने खालको सन्देश जुन दिनुभएको छ त्यो चाहिँ एकदमै त्यो आई आई डोन्ट टु से यू तपाईँहरूलाई यो चाहिँ अहिलेसम्म माउन्टेनियरिङमा चाहिँ यसरी सबैजना मिलेर पनि समेट गर्न सकिँदो रहेछ दसैँजना पहिलो बनाउनु सकिँदो रहेछ भन्ने यो चाहिँ अहिलेसम्म कसैले पनि प्र्याक्टिस पनि नगरेको कुरा यो चाहिँ हामीले नै फर्स्ट टाइम गरेको यो चाहिँ एकदमै हामी जस्तै मलाई म आफैलाई पनि विगतमा केटु टु समिट गरिसकेको तर विगतको समिट भन्दा यो चाहिँ मलाई अलिकति म आफैलाई पनि एकदमै रमाइलो एकदमै आफैलाई पनि प्राउड फिल गर्छु यो यो चोटिको समिटलाई चाहिँ हजुर पक्कै पनि सबैजना यहाँ कङ्ग्रेचुलेसन्स भन्दै हुनुहुन्छ कङ्ग्रेचुलेसन सङ्गीता बजाचार्य मिमला शर्मा सगरमाथाजी उहाँ सिङ्गापुरमा हुनुहुन्छ जे होस् मगरको छोरोले दिमाग लगाए खुसी लाग्यो भन्दै हुनुहुन्छ म पनि मगर नै भएर होला टिएन भारद्विस आर्मीको स्पेसल फोर्समा भएर होला उहाँको दिमाग जस्ट अगाडि नै चल्छ अलिक टिएन भारद्वाज अहिले सुन्दै बोल्दै गर्दा पनि ठ्याक्कै चार पैँतालिस हुन लाग्यो कति राम्रो संयोग भन्दै हुनुहुन्छ अघि uh, तपाईँले भन्दा ठ्याक्कै चार बजी जाँदासम्म लागेको रहेछ टाइम त केटु समिट uh... को स्टोरी र झन् हाम्रो टाइमको स्टोरी पनि पुग्न लाग्यो जस्तो छ त मिङमा शेर्पा गोर्खाली नै भयो शेर्पा नि हो, हो गाउँ पनि सोलु वाइ कान्ट आई वाइ आई कान्ट मेक माउन्टेन्स याट भन्दै हुनुहुन्छ अब त्यो सोच्नै पर्ला जी आज यो टक्स सोको समय नसकियोस् भन्दै हुनुहुन्छ गौचन मिना आज माउन्टेन क्लाइम्बिङको बारेमा धेरै कुरा थाहा भयो एन्ड हो फुल्ली निम्स ताईलाई छिट्टै बोलाउनुहोस् है भन्दै हुनुहुन्छ पक्कै पनि बिस्तारै बोलाउँला आज पनि हामी मिङमाजीसँग कुराहरू छु थ्याङ्क यू सो मच मिङमाजी यति लामो समय यस्तो मजाले भयो तपाईँ राम्रोसँग हिमाल चढ्नुहुन्छ धेरैवटा तपाईँले वर्ल्ड रेकर्डहरू राख्नु भएको छ तर अर्को कुरा बंचा चाहिँ अरूले भन्छ भन्छ थाहा छैन तर युआर अ भेरी गुड स्टोरी टेलर तपाईँ एकदम राम्रोसँग कथा भन्नु हुँदोरहेछ कस्तो राम्रोसँग हुन्छ नि सबैजना नभनौ कि त मान्छेले अब एजुकेसनको हिसाबले पनि त्यस्तो धेरै विविध बाध्यताले पढ्न पनि पाइएन अर्को कुरा भनेको बोल्ने पनि खासै अब Uh, बोल्ने पनि खासै हेबिट छैन भनौँ खास मेरो बोल्ने भन्दा पनि काम भनेको हिमाल चढ्ने हो अब तपाईँहरू हिमाल चढ्नु आउनुभयो भने चाहिँ सम्झिनुहोस् हजुर के कति सकिन्छ कसरी के आइडिया सेयर गर्न सकिन्छ के दिन सकिन्छ मात्रै हिमाल चढ्नु चाहिँ चा बोलाउँछु तर ट्रेनिङ नगरीकन डाइरेक्ट चाहिँ नआउनुहोस् पक्कै पनि ट्रेनिङ नगरीकन आउने कुरा पनि आउँदैन तर हिमाल चढ्नु होइन हिमालको बारेमा मुभी बनाउन चाहिँ आउँछु होला म अघि पनि भने म फिल्म मेकिङको स्टुडेन्ट हुँ होइन मैले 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 भन्ने पनि नेपालमा धेरैजना मुभी मेकरहरू हुनुहुन्छ अनि मैले यहाँ देख्छु मुभीहरू धेरै धेरै देख्छु अब अब बजेटको कारणले होला केले होला कतिवटा मुभी चाहिँ युकेतिर कता कता सिङ्गापुर थाइल्यान्डतिर सुटिङ गर्नु जानुहुन्छ तपाईँ मैले जा, चाहिँ मैले चाहिँ चिनेको मान्छेलाई चाहिँ के भन्ने गर्छु भने तपाईँहरू सिङ्गापुर थाइल्यान्ड जोरसुकैले पनि देखाउन सक्छ अब त्यो हलिउड बलिउडले हेलिकप्टर क्रास गरेको कार क्रास गरेको मुभी पनि बनाएर देखाउन सक्छ त्यतातिर कम्पिटिसन होइन हामीसँग भएको नेचुरल चिज छ हिमाल यस्तो राम्रो छ त्यो अरूले देखाउन सक्दैन तपाईँहरू देखाइदियो भने तपाईँहरूले त मुभी त बनाउनु हुन्छ तर देशलाई पनि यो कुरालाई चाहिँ फाइदा गर्छ भन्नु छु कि चाहिँ किनभने मलाई थाहा छ कि यो तपाईँ आउनुभयो भने डेफिनेटली त्यो कुराले राम्रो रिजल्ट ल्याउनेछ जस्तै पहिला पहिला जोमसोङ मुस्ताङ चन्डुमा कागविनी फिल्म अनि अर्को हाम्रो अर्को अर्को मुभी बनाएको थियो अर्को पछाडि कबड्डी कबड्डी अनि त्यसपछि अर्को पनि एउटा मुभी मुभी एउटा धेरै छ त्यो मुभीहरूले गर्दा नि एकचोटि चाहिँ अहिले पनि यस्तो छ कि अलिअलि चाहिँ मान्छे जोरी बन्न लाग्यो भने नेपाली ठेटा ठिटीहरू लप पर्नु लाग्यो भने चाहिँ डेटिङ स्पोट चाहिँ मुस्ताङै जाने जोमसोम जाने भन्ने खालको कज तपाईँहरूले त्यो कुरा चाहिँ त्यो मान्छेले देखाएर नि त्यो फिल्मको स्टोरीले चाहिँ तपाईँहरूले मुभी बनाएर देखाइदिनु जमसमको त डोमेस्टिक टुरिज्म त प्रमोट भयो नि त जमसम भन्दा राम्रो ठाउँ नेपालमा अति धेरै खुम्बुमा जानुभयो भने गोकियो त्यत्तिकै राम्रो छ एभरेस्ट बेस्ट जानुभयो भने त्यत्तिकै राम्रो छ गोर्खा जानुभयो भने मनासुल त्यत्तिकै राम्रो छ यहीँ लाङटाङ जानुभयो भने काठमाडौँबाट दुई तिन दिन त्यत्तिकै राम्रो छ ताप्लेजुङको कञ्चनजङ्घा जानुभयो भने त्यत्तिकै राम्रो छ तपाईँहरूले बनाएको मुभीले डेफिनेटली हाम्रो कन्ट्रीलाई पनि र त्यो क्षेत्रको लोकल मान्छेलाई पनि एउटा डोमेस्टिक टुरिज्ममा नेक्स्ट लेभलसम्म पुऱ्याउनु तपाईँहरूले हेल्प गर्नुहुन्छ एभरेस्टमा मुभी बनाउन आउनुभयो भने केही न केही तपाईँको चेन्जेसहरू ल्याउनुहुन्छ धन्यवाद होला Uh, के भन्छ यहाँ मिघमा शेर्पाले भन्छ भाइ बोल्ने छकअप दिने मोटिभेसनल कुरा गर्नु निम्स दाइसँग सिक्नु है शेर्पा यङ्स्टर र माउन्टेनलाई लिड गर्नेमा तिमीलाई देख्छु है म रिमेम्बर बोल्नेको पिठो बिग्छ नि भनेर मिगमा शेर्पाले हाम्रो अर्को मिघमाजीलाई चाहिँ भन्दै हुनुहुन्छ तपाईँलाई चाहिँ लिड गर्नेमा देख्दै हुनुहुन्छ अरे पक्कै पनि उहाँ अहिले बोर्डमा हुनुहुन्छ होइन

कि एक थाउजन्ड मिटर चढेकोले मेम्बरसिप हुनु पाउनुहुन्छ कि ट्रेकिङ कम्पनी भएको एकजनाले मेम्बरसिप हुनु पाउँछ त्यो गरेर लगभग लगभग दुई हजारजना जति जा त्यसको मेम्बरसिप हुनुहुन्छ उहाँहरू त्यो त्यसको भोटिङ राइडहरू उहाँहरू हुनुहुन्छ धेरै धेरै शुभकामना जाँदा जाँदै अब तपाईँको अर्को हिमाल चढ्न जान हतार भइसक्यो भन्दै हुनुहुन्छ अब तुरुन्त नयाँ फ्युचर प्लान केही छ कि अब रिसेन्टली यो चाहिँ अब यो साल चाहिँ अब आफै चर्ने कुरा हो केटुलाई एउटा चर्नु पर्ने थियो त्यो सक्सेस भइहाल्यो चर्नु पर्ने थियो अब सबैभन्दा दुःखको कुरा चाहिँ कति सुखको मात्रै कुरा होइन दु कुरा छ सबैभन्दा संसारमा यो पेन्डामिकले सबैभन्दा मारमा परेको क्षेत्र भने म जस्तै गाइडहरूको क्षेत्र हो हजुर oh. किनभने जो चाहिँ विगत टु थाउजन्ड ट्वेन्टीमा चाहिँ त बन्दै भइहाल्यो अब टु थाउजन्ड ट्वेन्टी ट्वेन्टी वानमा पनि त्यस्तो धेरै राम्रो सम्भावना छैन अनि कति कति एडभेन्चर टुरिज्म आउँछ र कति ट्रेकिङहरू आउँछन् जो चाहिँ डेली बेसिसमा श्रमिक वर्गहरू हुन्छ त्यसलाई चाहिँ सबैभन्दा मार्न परेको त्यसमध्येमा म पनि पर्छु एउटा अब फेरि टु थाउजन्ड नाइन्टिनमा ट्वेन्टीमा पनि काम गरिएन अब टु थाउजन्ड ट्वेन्टी वानको फर्स्टमा पनि केटु चर्नु गइयो त्यसमा पनि अब कमाउने कुरा भन्दा पनि त्यो नाम राख्ने कुरामै बढी फोकस हो अब फेरि एभरेस्टमा पनि गाइड गर्नु गइएन भने अब फेरि काठमाडौँको महँगी अनि आफ्नो ज्यान पाल्न पनि धेरै खर्च नै हुन्छ अब काम पनि गर्नै पर्यो एभरेस्ट जाने प्लान छ धेरै धेरै शुभकामना तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद मिमाजी यति राम्रोसँग तपाईँले आएर कुरा यस्तो खुलेर कुरा गरिदिनु भयो यति लामो इन्टरभ्यू त सायदै भएको थियो होला तपाईँको मुमा तपाईँको टिमले मलाई कनेक्ट गर्दाखेरि हजुर मैले दुई तिनचोटि कनेक्ट गर्नुभयो अनि यति धेरै ट्राई गर्नुभयो कि अनि म पनि जस्ट अब केटुको सेलिब्रेसनमा जति सक्दो एउटा सबैजनाको मेरो मात्रै नभएर सम्पूर्ण नेपालीको सबैजना खुसी हुनुभएको छ सबैकोजनालाई सेलिब्रेसन गरिदिनु भएको छ सबै हाम्रो खुसीलाई साथ दिनु भएको छ अनि जति सक्दो टाइम दिने कोसिस गरेको छु मैले भने अनि एक अलिक नर्मली सधैँको टाइम भन्दा अलिकति बिजी भएको थियो तर सक्दो टाइम दिने कोसिस गरेको छु अनि त्यसपछि बिजी पनि थिएँ अनि तपाईँको टिमले पनि यति धेरै कनेक्ट गर्नुभयो कन्ट्याक्ट गर्नुभयो कि चार पाँचचोटि कन्ट्याक्ट गर्नुभयो अनि दिपेश सो भन्नुभयो त्यसपछि मैले लिङ्क पठाउनुमा अनुरोध गरेँ उहाँले लिङ्कहरू पठाउनु भयो त्यो हेरेर म हेरेर डिसाइड गर्छु है भन्ने भएको थियो अनि हेरेर डिसाइड गर्ने मौका पनि नपर्ने यति धेरै बिजी भएको <laughs> थियो अनि उहाँले फोन फलोअप गरिराख्नु भएको थियो अनि त्यसपछि त्यसपछि उहाँले भन्नुभयो सो कति कस्तो खालको हुन्छ कोइसन कस्तो खालको हुन्छ र अनि कस्तो कस्तो थिममा हुन्छ मैले उहाँलाई सोधेको थिएँ अनि त्यसपछि कति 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 मिनटको हुन्छ भने उहाँले दुई घन्टा को भन्नुभयो ओहो म यहाँ बोल्ने बानी पनि छैन म बोल्ने पेसाबाट आएको मान्छे हुनु म त हिमाल चढ्ने मात्रै हो बरु हिमाल चढ्नु भयो भने अर्को हिमालदेखि अर्को हिमाल चढ्नु पनि तयार दुई तिन घन्टामा त कहाँदेखि कहाँ पुगेछ दुई घन्टा त म त बोल्न सक्दिनँ होला नि मैले त्यसरी दुई घन्टामा चाहिँ म के बोल्नु हजुर भनेको थिएँ मैले दुई घन्टामा त म त केही मेरो मसँग दुई घन्टा त बोल्ने कुरै छैन मसँग त त होइन उहाँको राम्रो हुन्छ यस्तो यस्तो ब्याकग्राउन्डको कुरा गर्नुभयो अनि पछि यसो तपाईँको सो पनि हेर्दाखेरि चाहिँ हुन्छ ठिक छ ल हुन्छ त्यसो भए ल म दुई घन्टा दिन सक् तपाईँसँग हिजो कुरा गर्छु मैले दुई घन्टा दिन सक्ने रहेछु भन्ने त्यतिखेर चाहिँ फिल भयो ए हजुर एकदम रमाइलो भयो रेकर्डै हो सायद यो त यो चाहिँ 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 अब मेरो लागि पहिलो नै हो लागि चाहिँ अब मेरो पनि यति लामो भएको एकदमै कम छ मैले यो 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 क्रममा मात्रै यो टिपे चलाइसकेपछि मात्रै झन्डै दुई सयजनासँग कुरा गरिसकेको छु त्यसमा तिन घन्टा भएको एकदमै कम छ त्यसमा तपाईँ पनि पर्नुहुन्छ थ्याङ्क यू सो मच एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई थ्याङ्क यू सो मच र अर्को कुरा चाहिँ म मेरो सानो टिम र जो जो चाहिँ हेर्दै हुनुहुन्छ उहाँहरूको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर हामी तपाईँलाई पठाउन चाहन्छौँ प्लिज स्वीकार गरिदिनु होला थ्याङ्क यू सो मच यू थ्याङ्क यू हजुर तपाईँहरूलाई पनि जस्तै तपाईँको टिमलाई हजुर अलिकति बढी मैले कुरा कुराएको थिएँ टिमलाई र तपाईँलाई पनि सरी धेरै फलोअप गर्नुभएको थियो र जति पनि दिपेश सो हेरेर हु। बस्नु हुने अनि वाउ पल हजुरबाट कनेक्टेड हुनुभयो जुन जुनबाट जहाँ जहाँबाट कनेक्टेड हुनुहुन्छ तपाईँको क्षेत्रबाट नेपाललाई चिन्ने र नेपालीलाई चिनाउने कि हिमाल कि गोर्खाली अनि हाम्रो सदैव चिन्ने भनेको कि गौतम बुद्ध कि सगरमाथा सगरमाथाको बेस्केम भिजिट गर्नुहोस् तपाईँहरूले कमाएर संसारभरि जतासुकै छरिएर बस्नु भएको नेपाली नेपाल आउँदाखेरि चाहिँ काठमाडौँको uh, क्लब त डेफिनेटली तपाईँहरूको नम्बर वानमै परि नै हाल्छ रमाइलो पनि गर्नुपर्छ हामी पनि धेरै गर्छौँ तर एज अ क्लाइम्बर एज अ माउन्टेनर एभरेस्ट बेस्ट क्याम्प अथवा कुनै पनि कुनै माउन्टेन पनि तपाईँ घुम्नु भएर एउटा मात्रै फोटो पोस्ट गर्नुभयो भने तपाईँसँग हजारौँ मान्छे कनेक्टेड हुन्छ देशलाई त्यो कुराले डेफिनेटली दे, फाइदा पुऱ्याउने नै छ र एभरेस्टको छोरा भएको छोरी भएको हिसाबले तपाईँ नेपाल आउनुहुन्छ भने एभरेस्ट डेफिनेटली जानुहोस् आउनुहोस् एभरेस्टै चढ्नुहुन्छ भने पनि जति जानेको छु जति बुझेको छु जतिखेर पनि सोध्नुभयो भने आइडिया सेयर गर्न तयार छु no so गर uh, so अनि सबैजना हेरेर बस्नुहुने राम्रो राम्रो कमेन्ट गरेर रा सजेस्ट दिनुहुने सपोर्ट गर्नुहुने होला विशेष विशेष धन्यवाद आगामी दिनमा पनि तपाईँहरूको सपोर्ट डेफिनेटली चाहिनेछ र चाहिने रहनेछ र मैले सबै सपोर्ट पनि गर्ने नै छु हजुर यू सो मच हजुर हेर्दै हुनुहुन्छ दिपेश्वर साथमा छु म दिपेश र अब भने म केही बेरमा तपाईँसँग हुनेछु र त्यसपछि भने बिदा माग्ने बेला हुन्छ आज हामीले मिगमा डेभिड शर्पासँग कुरा गऱ्यौँ उहाँले आठ हजार मिटरभन्दा अग्लो हिमालहरू सबै चढिसक्नु भएको छ त्यस्तै अस्ति भर्खरै केटु वा विन्टर भनौँ न जाडोमा पनि केटु चढेर रेकर्ड बनाउनु भएको छ दसजनासँगै चढ्नु भएको थियो र यो भन्दै अब कार्यक्रमको बारेमा भनिहालौँ कार्यक्रम अस्ट्रेलियाको सिडनीबाट प्रत्यक्ष रूपमा प्रसारण हुन्छ यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लेख्नुहोला र यो कार्यक्रममा हाम्रा केही पार्टनर्सहरू हुनुहुन्छ हाम्रो एजुकेसन पार्टनर एई ग्लोबल अस्ट्रेलिया आउने सोचमा हुनुहुन्छ अस्ट्रेलिया आउन चाहनुहुन्छ भने ए ग्लोबललाई सम्झाउनुहोस् त्यस्तै तपाईँको पललाई वौ बनाउन चाहनुहुन्छ तपाईँलाई तपाईँलाई मनपर्ने कुनै पनि म्युजिसियन छ अथवा तपाई तपाईँलाई मनपर्ने सिङ्गर छ तपाईँलाई मनपर्ने कुनै पनि सेलिब्रिटी हुनुहुन्छ र उहाँबाट चाहिँ तपाईँ केही सन्देश चाहनुहुन्छ तपाईँको आफन्तको लागि केही सन्देश चाहनुहुन्छ तपाईँको बिजनेसको लागि केही सन्देश चाहनुहुन्छ भने तपाईँ भिडियो मार्फत त्यो व्यक्तित्वबाट त्यो सन्देश रेकर्ड गराउन सक्नुहुन्छ त्यसको लागि वाहपललाई सम्झनुहोस् वाहुपल गुगल प्ले स्टोरमा उपलब्ध छ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ त्यस्तै हाम्रो अर्को पार्टनर हुनुहुन्छ गेटमान्डु यदि तपाईँ नेपालमा हुनुहुन्छ र नेपालमा भएको नेपालमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्न र नेपालमा भएको आफन्तलाई केही गिफ्ट पठाउन चाहनुहुन्छ भने तपाईँले सम्झाउन सक्नुहुन्छ गिफ्ट मान्डुलाई त भन्दै अब बिदा माग्ने बेला हुन लागिसकेको छ जाँदा जाँदै म फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु आज निकै लामो कुरा भयो मैले धेरैको प्रश्न पनि लिन पाइनँ आइएम सो सरी तर त्यो भन्दै मैले चाहिँ खास उहाँसँगै धेरै कुरा गरौँ भनेर हो यहाँ भने धेरै लामो भइसकेको छ राति भइसकेको छ इट्स uh, अलमेज सवाद भइसकेको छ सिमीमा रातिको भोलि बिहानै उठ्नु छ त यो योभन्दा अब बिदा माग्न चाहन्छु जाँदा जाँदै म धन्यवाद दिन चाहन्छु हाम्रो बिजनेस डेभलपमेन्ट म्यानेजर मिना गौचन श्रेष्ठलाई त्यस्तै हाम्रो रिसर्च अनि पिआरको लागि आकृति भट्टचनलाई र हाम्रो टेक्निकल्ली मलाई हेल्प गर्नुहुने हाम्रो Um, एकजना साथी हुनुहुन्छ सोमन्य उपपा जिपानमा मलाई पनि धेरै धन्यवाद त यो भन्दै अब मिगमा शेर्पा आई लाइक द ब्याकग्राउन्ड अफ यटुडियो दाई भन्नुहुन्छ यू सो मच मिग्माजी धेरै धेरै धन्यवाद सगरमाथा श्रेष्ठ थ्याङ्क यू अरू पूर्जा दाई ब्लग्स थ्याङ्क यू मिमला शर्मा थ्याङ्क यू पक्कै पनि आज त टाइमै नपुगेस लाग्यो हो पक्कै पनि सङ्गीताजी धन्यवाद सगुन भुजेल हुनुहुन्छ माधव नारायण श्रेष्ठ सबैजनालाई धेरै धेरै धन्यवाद जो जो हेर्दै हुनुहुन्छ अब भने अर्को कार्यक्रममा भेट हुने नै छ तबसम्मको लागि मलाई सोच्नुहोस्